अब स्टार्ट गर्दै गरौँ। ओके शान्त भएछौँ हामी 11:40 सम्म वेट गर्ने भने हैन एकछिन वेट गरौँ अनि अरूहरू आएपछि कन्टिन्यू गरौँला नि त कि त खै ईशान स्टार्ट गर्दा हुन्छ अब 40 मा स्टार्ट गर्ने हो फोर्टीमा कार्यक्रम फर्मल्ली स्टार्ट गर्छौँ अहिले चाहिँ म मेरो एक्सपिरियन्सहरू केही भन्दै गर्छु नि त सो सबैजना सन्चै हुनुहुन्छ होला है घरमा अनि यो प्रोग्राम चाहिँ 3-4 आवर्स रन हुन्छ कन्टिन्युसली त्यही भएर मेक योर सेल्फ कम्फर्टेबल अनि यहाँ जित्सी फर्म भरेर को आउनु भएको छ उहाँहरूलाई चाहिँ प्रोग्राम के हो भनेर अलरेडी थाहा नै छ होला अनि अहिले के हुन्छ आजको प्रोग्राममा भनेर एकछिनमा भन्छु म त्योभन्दा पहिला चाहिँ यहाँ जो जोइन हुनुभएको छ सबैजनालाई थ्याङ्क यू भन्न चाहेँ अनि पार्टिसिपेन्ट्सहरू आउने क्रम जारी नै छ सो लाइभ अडियन्स र यता जित्सी मिटमा हुनुभएकोलाई सबैलाई थ्याङ्क यू फर जोइनिङ अस सो पहिला कलेजमा हुँदाखेरि फिजिकल सेसनहरू भइरहन्थ्यो हाम्रो अनि ओरिएन्टेसन प्रोग्राम डिस्ट्रो डेमो प्रोग्रामहरू अनि टक सेसनहरू गरिरहेको हुन्थ्यौँ अनि अहिले चाहिँ लकडाउन भएको भएर भर्चुअल सेसन पनि गरौँ न त भनेर अगाडि बढेको हो नक्स भनेको चाहिँ एउटा कम्युनिटी हो होइन हाम्रो यसमा चाहिँ फर्स्ट टेक्नोलोजीमा इन्ट्रेस्ट भएको मान्छेहरूको एउटा ग्रुप हो भनौँ न अनि रितेश रिजाल सरले 2008मा यो ग्रुप फर्म गर्नुभएको सरी अनि मेन पर्पज भनेको चाहिँ ओपन सोर्सलाई प्रमोट गर्ने सो सुरुमा स्कुलतिर कलेजतिर चाहिँ अपरेटिङ सिस्टम भनेको विन्डोज मात्र चलाइरहेको थिएँ अनि दाइहरूले साथीहरूले प्रोग्रामहरू गर्दै जाँदाखेरि चाहिँ अनि लिनक्स पनि छ है भनेर यही कम्युनिटीले गरेर थाहा भएको हो भनौँ न अनि त्यसपछि कसरी हाल्ने लिनक्स कसरी चलाउने यताउता कुराहरू बेसिकल्ली भन्नुपर्दा कि अर्को पनि एउटा छुट्टै प्लेटफर्म छ है भनेर लिनक्स भनेर चाहिँ थाहा थियो बट कसरी चलाउने यताउति चाहिँ थाहा थिएन अनि कमान्ड लाइनहरूसँग नि त्यति फ्यामिलियर थिइनँ अनि अहिले चाहिँ लिनक्सले चलाइरहेको छु आजको
प्रोग्रामबारे नि सरसर्ती भन्छु है त म। आज चाहिँ हाम्रो 3टा टक सेसन हुन्छ र एउटा ओपन डिस्कसन छ। यहाँ स्क्रिनमा देखिरहनु भएको छ होला के टपिक्सहरू कभर हुन्छ आज भनेर। सो यहाँ आयुष दाई अलरेडी आइसक्नु भएको छ। हाम्रो सुरुमा कमर्सियलाइजेसन अफ फर्स्ट टेक्नोलोजीको बारेमा आयुष दाईले प्रेजेन्ट गर्नुहुन्छ। त्यसपछि जर्नी अफ फ्रिलान्सिङको बारेमा इसान दाईले आफ्नो कुराहरू राख्नुहुन्छ। अनि सफ्टवेयर प्रोफेसनलिजम एन्ड टिटिडी टेस्ट रिबन डेभलपमेन्टको बारेमा क्रिस दाईले भन्नुहुन्छ। अनि लास्टमा चाहिँ ओपन डिस्कसन हुन्छ। सो अझै हामीसँग केही मिनट्सहरू छ स्टार्ट गर्नको लागि प्रोग्राम। लेट्स वेट सो द्याट धेरैजनाले बेनिफिट पाउन सक्नुहुन्छ। टाइममै आइदिनु भएकोहरूलाई चाहिँ स्पेसल थ्याङ्क यू भन्न चाहन्छु। हेलो आयुष दाई, खै आयुष दाईसँग एकछिन कुरा गर्नु पर्यो प्रोग्राम स्टार्ट हुनुभन्दा अगाडि। ए भइहाल्छ नि, कुरा गर्नु त म जहिले के छ दाई खबर? या होइन, द्याट वाज सुरुमा होइन, द्याट वाज अ भेरी नाइस इन्ट्रोडक्सन है त्यो नस्कको। अनि इट्स भेरी नाइस स्टोरी। र तिमी जस्तै अब सबैजना नस्कको मेम्बरहरू चाहिँ यसरी नै स्टार्ट हुन्छ कि विन्डोज चलाउनै हुन्छ, अनि कसैले भन्छ आइज लिनक्स हालिदिन्छु, अनि त्यसपछि चाहिँ स्टार्ट द जर्नी भनौँ। अनि आई थिङ्क तिम्रो कम्प्युटरमा त कतिपटक डेटा पनि कति उडेको होला होइन र, अनि अपरेटिङ सिस्टमहरू पनि बिग्रेको होला होइन, त्यस्तो सबैको भइरहेको हुन्छ, चलिरहेको हुन्छ होइन। तर द्याट्स हाउ यु लर्न एज अ सफ्टवेयर इन्जिनियर। हिजो भर्खरै पनि एउटा इन्सिडेन्ट के भएको थियो भन्दाखेरि दिदीले भाइरस अट्याक भयो के गरौँ भनेर सोध्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क अनि आज प्रोग्राम गर्न लागिरहेको ठ्याक्क योसँग रिलेट भएको थियो कि। विन्डोजमा चाहिँ अनि अभियसली अब प्रोप्राइटरी सफ्टवेयरमा चाहिँ इस्यु हुन्छ नि त, भित्र के भइरहेको छ थाहा हुँदैन हामीलाई। देयर इज अ भेरी पपुलर इक्जाम्पल कि डु यु नो वाट नोटप्याड डज, राइट? यसो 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 सोच्दाखेरि त्यहाँ टेक्स्ट लेख्न सकिन्छ, तर के त्यति मात्र गर्छ त त्यसले? थाहा छैन नि त त्यसलाई, किनकि के गर्छ त्यसको कोड नै कसैले हेरेको छैन, राइट? सो त्यही भएर त्यसमा भाइरस पनि लाग्छ छिटै, पिपल क्यान एक्सप्लोइट इट। सो 11:40 भयो, हामीले 10 मिनट जति चाहिँ वेट गऱ्यौँ है पार्टिसिपेन्ट्सहरूलाई आउनको लागि। सो अब कमर्सियलाइजेसन अफ फर्स्ट टेक्नोलोजीको बारेमा कुराहरू राख्नको लागि चाहिँ हाम्रो नक्सको मेम्बर अनि अहिले सिया प्रविधिको सिइओ आयुष दाईलाई वेलकम गर्न चाहन्छु। लेट्स वेलकम हिम। भर्चुअल क्ल्याप गरौँ सबैजना। राइट, सो सबभन्दा पहिला कसले त्यो युट्युब भिडियो हेरेको छ होइन, त्यसमा लाइक गरौँ, बिकज इट्स गोइङ टु बी गुड।
अनि लाइक नस्कको अलिकति एक्सपोजर पनि हुन्छ युट्युबमा. दिस इज अ भेरी सुरुमै अब अलिकति फर्स्ट प्रोग्राम होला नस्कको हामीले युट्युबमा राख्न खोजेको. सो द्याट्स ग्रेट. ओके, म अब स्क्रिन सेयर गर्छु है त. ओके, सो आज चाहिँ म मेरो टपिक चाहिँ कमर्सियलाइजेसन अफ POS projects or technologies, you can say. So FOSS stands for Free and Open Source Software, FOSS. And what it means is basically any software that adheres to the 4 basic principles of free software. Right? So what are those principles? I'm going to be talking about business side of free software. Right? The technical side, you can look at our YouTube videos. The commercialization of free software because it's difficult. Right? America it's difficult. Nepal it's very easy. I'm going to be talking about how to talk to clients. I know, and software development by त्यसमा अझ के पर्छ त, त्यो software produce गर्न चाहिँ अरु के पर्छ त हैन. I'm going to be talking about all of that. है, फर्स्टमा चाहिँ I'll introduce myself. अलिकता कहाँ गयो? There we go. And by the way, your presentation चाहिँ म Emacs मा दिइराछु है, which is free software. So there you go. मेरो नाम चाहिँ आयुष झा हो. म चाहिँ सिया प्रविधिको म्यानेजिङ डाइरेक्टर हुँ र म चाहिँ फ्युज मसिन्समा चाहिँ सिनियर सफ्टवेयर इन्जिनियर लेभल 1 मा काम गर्दैछु अहिले. So that's basically my employment. But I have कति 6 वर्ष of software development experience. 5 वर्षदेखि technical talkहरु प्रेजेन्टेसनहरु दिइरहेको छु. I've been working with free open source software for equally कति 6 वर्ष जति हैन. सुरुदेखि नै I've been working on free software. Like I don't think I've ever written any proprietary code except अब त्यो कम्पनीहरुमा कुनै अलिअलि काम गर्दाखेरि हैन, तर त्यो कोड व्यस्तै हो. I've been giving about public speaking for about 6 months, 6 years. अब यसमा चाहिँ major मेरो one of the most popular talks is about free software. What is free software? Another popular one is functional programming को बारेमा. अनि C मा चाहिँ एकदम advanced C topic. So OP, ORM कसरी implement गर्ने C मा, it's crazy and it's amazing, it's fun. And that's what I talk about mostly. Right? मेरो background चाहिँ Python र C मा हो, systems programming र web technologies, backend mostly. अलिअलि front end पनि अब गर्नै पर्छ हैन. If you're doing web technology, you have to, especially अब आफ्नो स्टार्टअपहरु गरिरहेछ भने, you have to wear a lot of hats. You have to do front end, you have to do back end, you have to do DevOps, धेरै कुराहरु गर्नुपर्छ. But that's my background. अब Nosk मा चाहिँ मैले चाहिँ Nosk मा खासमा फर्स्ट सेमेस्टरमा हुँदादेखि नै प्रेजेन्टेसनहरु दिइरहेछु. I remember NCIT जोइन गर्दाखेरि मेरो फर्स्ट के हो मेसेज परेन. ओके, या पार्टिसिपेन्टहरुले चाहिँ कमेन्ट सेक्सनमा क्वेशन सोध्दा हुन्छ, और युट्युबमा पनि टेक्स्ट, त्यो च्याटमा टेक्स्ट गर्दा हुन्छ. ग्रेट. सो NCIT जोइन गर्दाखेरि फर्स्ट सेमेस्टरदेखि नै I've been giving presentations, talks. फर्स्टमा चाहिँ म फर्स्ट सेमेस्टरमा हुँदाखेरि त 501 कि 502 कुन छ नि त्यहाँ चाहिँ CatFOSS, which is another free open source group, Catford को, अनि उनीहरुसँग मिलेर चाहिँ हामीले त्यो प्रेजेन्टेसन दिएको. So that's how it started. अनि त्यहाँबाट चाहिँ we've been doing workshops, Linux install गर्ने वर्कशपहरु, टक्स, टेक टकहरु कति गर्यो, SFD हरुको प्रोग्रामहरु अर्गनाइज गर्यो. We did seminars and events and fundraising, and it was a lot of fun है 4 वर्षसम्म चाहिँ. अनि I hope अब तिमीहरुले पनि you'll continue this Nosk मा चाहिँ काम गर्दाखेरि. Okay, so I'll introduce free software.
So what is free software? And free भनेको चाहिँ it's more about freedom than the price. Really, it's not really gratis software as much as it is libre software. नेपाली भने स्वतन्त्र software. So what does that mean? Well, it means number one, it's free to use, or at least again, you can use it. I know once you pay for it, once you buy that software, or once you get it, हातमा आइसकेपछि it's yours. You can run the software, you can execute the code. Number two is you can modify the software. त्यो पाइसकेपछि software चलाउन मात्र होइन कि you can also modify the software. You can share the software. You can, if you have some software and your friend wants the same software, you can give your copy to your friend or anyone you want to, for free or for a price. यहाँ price को कुरै छैन. It's about freedom to share, freedom to run, freedom to modify, and the freedom to share the modified versions of software. So modify गरिसकेपछि चाहिँ if you want to share your modified version of the software, you can do that as well. So that is what free software is. So FOSS भनेकै चाहिँ यो चारवटा चाहिँ भनौँ न सिद्धान्तहरू मान्ने सफ्टवेयरलाई चाहिँ that's what you say, FOSS, free open source software. Now I'll talk about open source अनि ethical software अलिकति एकछिन पछि अर्को स्लाइडमा, but that's a term है, त्यो open source or free software, it's different. So what is free software सुरुमा हैन? So everything started with Richard Stallman in the 1980s. Right? Richard Stallman was working at the MIT AI lab in the 1980s होला. I'm not really sure about the history हेर्नुपर्छ. But त्यहाँ चाहिँ what he found was there was this printer. Right? It's a very classic story of तिमीहरूले सुनेको छैन, but it's a very fun story. So he found a printer, and the printer would get paper jam sometimes. अनि के हुन्थ्यो भन्दाखेरि what he wanted to do was he wanted to update the kernel of that printer so that people could so that the paper jam knows basically, right? तर त्यो printer को code चाहिँ proprietary थियो. So he said, all right, that's fine. I'll talk to the guy who made the printer. And so he goes to the developer. He says, hey, can you give me the source code? Developer says, no, मैले NDA sign गरेको छ. NDA is non-disclosure agreement, so I can't give you the source code for this printer. So he goes to the company. Company भन्छ हैन, we can't give you the source code for the printer. Right. So finally, he decides, all right, this is not working out. This is not a future that I want. And so he started the Free Software Foundation and the Free Software Movement. And based on these 4 tenets, right, you can run the software, you can modify your software, you can share your software, and you can share your modified versions of the software. These 4 tenets, very simple, but these are very, very important. So that's who Richard Stallman is. And he has written a lot of very, very useful programs. GCC, Richard Stallman, Emacs, Richard Stallman, GNU, utilities, a lot of it, Richard Stallman, with, of course, Ecleo, with a team of people, collaborators, contributors from all over the world. He created the GNU project and the Free Software Foundation. So about Free Software Foundation, I'm not going to go into GNU, by the way, किनकि त्यो यो चाहिँ अलिकता technical side ma गयो है GNU चाहिँ, and this is not a technical talk. This is more of a business side of things. So I'll be talking about free software and Free Software Foundation. So what is the Free Software Foundation? Well, the Free Software Foundation is a foundation that makes sure that the tenets of the free software license, just the GPL, the GNU public license, are kept. So for example, if you write software and license it under GPL version 3, 2, whatever, then what would happen if someone infringed on your license? Well, that's where FSF comes in. They handle that for you, right? And you can actually give the rights to the code to FSF for safekeeping. So if you're working on some code and you want to preserve that code for future, right? So you want to make sure that it stays free. You give that code to FSF, they'll secure it for you. It's a very good foundation. They have a lot of investors,
They have a lot of volunteers, and they do a lot of good work. Right? So that's free software, and that is the Free Software Foundation. But I'm gonna jump right in. Right? When I say free software, and when I say commercialization of free software, a lot of people think it's about writing free code, putting it on GitHub, and it's all. That's not really commercialization. That's development, and development is necessary. The software development you can't commercialize software by simply putting it on GitHub. So what is necessary for software commercialization? Well, requirement analysis and domain knowledge. These are the two important tenets of software commercialization. Dostosuke software commercialization. Free software hosts, proprietary software hosts. Dostosuke, you need requirement analysis and you need domain knowledge. And one of the most important things that you have to understand is computer science is a field that helps other fields. So it's not a complete end goal, right? So writing code shouldn't be the end goal. Right? If you're an engineer, if you're a computer engineer, if you're a software engineer, the end goal shouldn't be to write code. The end goal should be to create a good product. And so how do you create a good product? Well, you have to know how the product is going to work. You have to understand who it is for. For example, if you're developing a product for farmers, you have to know what they want. You have to understand their needs. You have to understand what the requirements are. I know, and you have to most of all understand their jargon, their field. You know, so you have to know the agriculture sector. I know this much about what is the jargon in the agriculture sector. I know. त्यहाँ कुन कुरालाई चाहिँ के भन्छ त? You cannot use computer science को भाषा in the agriculture sector, right? The agriculture को मान्छेले बुझ्दैन, you know. Um, so you have to use their language. You have to so that's domain knowledge and requirement analysis, and it's very very important, right? So how do you do this? कसरी थाहा पाउनु त? अब you're a software engineer, you're a computer engineer, an IT engineer, whatever, and you want to write a software for whoever, right? So for, let's say, farmers, what do you do? How do you do it? Well, you start with I'm sorry. So you start by talking to the experts in the field. What you do is you start discussing the basic the basic you start discussing the I'm sorry you start discussing the basic concepts in that field, right? So what is agriculture, right? So how do you become a farmer, right? You have to think about it that way. You cannot think of it from a software development perspective. You have to look at it from a farmer's perspective. So how do you become a farmer, right? What do you have to do to become a farmer? What are the challenges that farmers experience? You have to understand these issues. And this is not a 1 day or a 1 week or a 1 month assignment. This takes months, years to understand, properly understand the requirements and issues of a domain, and then to solve those problems. It's a long, tedious process. Now, when you're talking to experts in a field, you have to be humble. And you cannot you cannot share your own knowledge with them. You shouldn't, right? So whatever you know, you have to put it aside. You have to accept that you don't understand anything in the field. You have to be patient with them. You have to listen to people. You know, that's very important, right? I mean, most of the time, people will speak a lot, but then what you have to also do is ask for demonstrations. For example, I worked on a library management system. Library management system
Like it took me 7 to 8 months in requirement analysis and domain knowledge gathering. In those 6 to 7 months, I learned library science. I learned library related accounting. I learned bookkeeping for libraries. And that's really important. You have to understand these things in order to be able to talk to experts in the field. And so you have to be able to listen to them, and you have to be able to ask them to demonstrate their work. That's really, really important. So at the library, if someone would say, well, we use the DDC system and this is how we would categorize books or catalog books. Well, I'd say, can you show me that? Can you catalog a book for me? Can you specify the specific? So for example, a book catalog is a very, very specific thing, right? So लेफ्ट कर्नरबाट यति इन्च यता यहाँ चाहिँ लेबल यहाँ हुन्छ यति सेन्टिमिटर यहाँ हुन्छ एन्ड दे मिक्स अभियसली इम्पेरिकल र मेट्रिक सिस्टम सो इट्स रियली कन्फ्युजिङ अनि त्यसको लागि सफ्टवेयर डेभलप गर्नलाई चाहिँ यु हेभ टु रियली अन्डरस्ट्यान्ड द रिक्वायरमेन्ट्स अफ ए लाइब्रेरियन होइन त्यो क्याटलगको स्पेसिफिकेसन पढेर मात्र हुँदैन बिकज एभ्री लाइब्रेरी युजेस अ डिफरेन्ट a modified version of the standard because that's easier for them, and it's the same in any field. In the agriculture field, like for example, every farmer is a little different. He does things a little differently, and so you have to be able to adapt to that, and to be able to adapt to your client's needs and requirements, you have to have domain knowledge, right? So requirement analysis and domain knowledge, they go hand in hand. And another really important thing to consider is that you have to be able to ask very, very obvious questions. So if you have a question and you think it's too obvious, ask the obvious question, right? If they think that you don't understand anything, they'll explain it better. If they feel like, oh, he's someone who knows something, like they'll hold things back. They'll feel a bit insecure talking to you about it. But if they think you don't understand anything, they'll share more. They'll open up more, right? And also, it's really, really important when you're doing requirement analysis of any software. So you've started a project, you said, okay, I'm going to do this. So how do you move forward? What is the first step? Requirement analysis and domain knowledge. So what do? You ask questions, a lot of questions. So if you have a retail business, for example, if you're making a software, if you're doing, all right, so I'm going to sell pickles, Manu, what am I going to do? I'm going to go to retailers. I'm going to go to department stores. I'm going to talk to them. I'm going to ask them, do you like the smell? Do you like the taste? Do you want to sell this? What do you think of the market? Who do you buy it from? Where does it come from? Who are your vendors? Who are your customers? Right, so now you get the knowledge, you understand, okay, so this is what they want, this is their issue, this is their problem, this is the target group. You become very clear about who to sell it to, where to get it from, how to sell it to them, what to talk to them about. And so requirement analysis and domain knowledge is very, very important and very critical. I've seen a lot of people who've started projects and they write really good code, and it's all TDD and all. It's really good code, but it doesn't solve a problem. It doesn't do anything. I mean, it's not usable. It has very nice user interface, and the user experience is amazing, and the code is wonderful, and it's all tested and robust, but it doesn't do anything. It doesn't solve their problem. The problem still exists. And another issue is, and you might have seen this, if you don't do requirement analysis and you say, okay, so there's an office, the office wants to digitize their workflow. You introduce software at that office. So what ends up happening is the software data entry becomes one extra step. Instead of making it more efficient, that you're introducing more work, right? So that's not going to be adopted easily, right? Now you can force employees to use the software. That's a different topic.
People are not going to enjoy using the software. It's one extra step. So what do? Well, you minimize steps, right? So if there's 9 steps, for example, at the library, there are 12 steps, right? From when a book enters the library to when it goes on a shelf, right? So once it's on a shelf, you can read the book, you can borrow the book. So from the beginning to the end, right? There are 12 steps. So when I introduced my software into that, my goal was to reduce the number of steps, right? So now the number of steps is 7, so from 12 to 7, right? So now, because of that, the employees use my software because I've reduced the number of steps necessary um, to send a book onto a shelf. That's very important, right? Now, again, so that's one thing. You ask the obvious questions and you ask the same questions to everyone, right? Because everyone gives you a slightly different answer. And every time you ask someone a question, you start from scratch. You don't tell them that you already know this stuff. No, you don't know anything. You start from scratch. So that way you get to learn different perspectives. You learn quicker. You get a wider understanding of the topics, and you start to speak like an expert in the field. And so when you're working for a library, you have to speak like a librarian. So how do you speak like a librarian? By talking to librarians. So you have to talk to them, right? Now, when you're talking to people, it's really important that you be very welcoming and not defensive at all, because they will criticize your software. Um, they will criticize your lack of understanding. They will criticize anything they can criticize. They will criticize your age, your education, criticize everything about you. And so you have to have thick skin, right? You have to note everything down, right? So don't rely on remembering things, but note everything down. You have to be welcoming, right? And you have to make them feel comfortable. And so that's requirement analysis. That's the basics of requirement analysis and domain knowledge. So when you start a project, you first have to do these 2 things. You have to do requirement analysis. You have to do domain knowledge, right? So this is really, really important. Without this, you cannot have a software project. You cannot commercialize a software project at all. If you do not understand your customer base, you cannot sell to your customer base. It's very simple. So you have to do requirement analysis. You have to do domain knowledge, because at the end of the day, you're not selling code. You're not selling tests. You're not selling HTML, or you're not selling a website. You're selling a solution to a problem. And if you do not understand the problem in depth, you cannot solve it properly, right? So requirement analysis and domain knowledge is really, really important, especially if it's your own project, or if you're working for a company. It doesn't really matter. You write code and be done with it. But if it's your own business, requirement analysis and domain knowledge is very, very, very important. Right? So that was the first phase. So you did your requirement analysis, you understood the problem, and then you start writing code. While you're writing code, someone on your team is also looking for clients for your software solution, which is free and open source. So how do you do that? How do you talk to your clients? Well, one mistake that everyone makes is they talk about their features. Well, my software has these features and that software has that feature. So mine is better because it has more features, or it has a better interface, or it's easier to use, or that's not really important, right? So you have to first understand what they want, which is why you need to do requirement analysis and domain knowledge, because now you can talk to clients as if you are from their field, right? By this point, by the time you're talking to clients,
You should be able to talk to a librarian as a librarian, a farmer as a farmer. Yeah, you should be able to talk to them and understand their jargon and be able to use their jargon. And so once you understand the requirements, you have to make it clear that you're trying to solve a problem, right? So when you approach them as someone who's trying to solve a problem, you're more welcomed. Right? If you're trying to sell a product with XYZ features, you're not really welcomed, right? So no one wants to buy software, but everyone wants the problems to be solved. That's really important. You're going to solve their problems, right? And so how do you do it? Well, you might do it with software. You might do it with proper management skills. You might do it through digitization, through training, um, through proper documentation, through optimization of their pipelines, whatever it takes. Right? You have to work with them to digitize their business. So how do you do that? How do you approach a client? Well, you tell them, listen, you have a business, it's making XYZ amount of money. Well, I have a proposal that will solve your issues in these sectors. So because of that, you will face some short-term losses, but in the long term, in 2 years, in 3 years, you will quadruple or uh, improve your profits by 10 folds or 15 folds, or and that's a very good estimate, right? If you tell someone you'll improve their profits by 10 folds in 3 years, that's really good, right? And then you have to understand their concerns, right? And you have to you have to be understanding. You cannot be arrogant about their concerns, right? Their concerns might sound stupid from a technical point of view, but if you handle the concerns properly, you can work with the clients better, right? So no concern is stupid enough to ignore. You have to work with them. They might ask you if the software can be hacked, which is a silly question, but you have to answer that properly. They might ask you if the software can be copied on a pen drive. Well, it's a website, but you have to be able to answer that, right? So you cannot copy a website onto a pen drive. You have to be able to demonstrate that you cannot do that. I had a client who saved my web app as an HTML file, copied it onto a pen drive, and said, "Hey, now I have your web app. I can give it to my friend." And I said, "Well, that's not how it works." But I digress. So you have to be able to um, understand their concerns. You have to be able to work with them. And the final thing that I'd really, really like to say is on this topic of talking to clients is don't talk as if you're an entrepreneur. Don't talk as if you have a startup, as if you're a tech startup guy, as if you're the next Google or the next Facebook or the next whatever. No, just do good, honest business. Talk to them as if you talk to a client, as if um, someone who does business, right? So you're not an entrepreneur. You're doing business. It's very simple. Like it doesn't have anything to do with software. It doesn't have anything to do with development or testing or documentation or anything like that. Right? That's separate. Right? That's a different hat that you'll wear when once the time comes. But right now, when you're talking to clients, you're doing business, right? And you talk to them as if they're your clients, right? Don't try to talk about software. Don't try to talk about features. Don't try to talk about and you will really feel like you want to talk about features. Like you'll think, you know what? If they knew that we had this feature, they might like it. They won't. They don't care about your feature. And they might seem interested. They might pretend to be interested. They don't care about your feature. They care about you solving their problem, right? So don't talk about your feature. Talk about their problem and how you're solving them, right? And how you're solving them is through software. So just say it. We have this software that solves this problem, right? Don't say
We have a form that sends data here, that processes it this way. Don't do that. Just say we have software. It takes your thing, it makes it better. You don't have to do this, you don't have to do that. And this is a very nice template. Start your sentence with, you don't have to do this anymore. You don't have to do X anymore. You don't have to do Y anymore. Right? You don't have to hand. You don't have to make handwritten catalog cards anymore. You don't have to note down every purchase in a diary anymore. You don't have to use sticky labels on books anymore. So this is how you talk to clients, right? So I'll recap. First, you have requirement analysis and domain knowledge gathering. That's when you learn about the domain and you understand their requirements, their problems. At that point, you haven't written any code, right? You're promising to write code. You're promising your clients, hey, I'll write code, I'll solve this problem, but you're not writing any code right now. Once you understand their problem, you solve one of those problems. Don't try to be a hero. Don't try to do everything. Solve one problem, one specific problem, right? And then talk to clients. Tell them, I have solved this problem for you. Why don't you try using my software, right? And they'll be inclined to use it. It's a small software. It didn't take a long time to develop. It costs very little because it's a small software. They'll buy it. And then you'll say, hey, I'm adding this feature. Do you want to buy that? They'll say, yeah, that sounds great. You'll buy that as well. And so that's how you sell software, free software, because it's out there, right? It's public, And so it doesn't really matter. The software doesn't matter. If someone takes your code and tries to sell it, they won't be able to sell it, right? Because they don't understand the field as well as you do. So it's really rare to find a software engineer that has in-depth knowledge of, let's say, library science. Right? It's really rare. It's really rare to find software engineer who has in-depth knowledge of the agriculture industry or the automobile industry or any industry really. So it's very rare you'll find someone who is going to steal your code and then compete against you. And even if they do compete against you, if you've licensed your code under a proper GPL license, they'll be forced to contribute their changes, their improvements, and in the end, everyone benefits, right? So if you have free open source software, and if you're doing proper marketing and proper business analysis and you're doing proper business basically, then the competition isn't on the software front, it's in the sales front, right? So how well can you sell the software is the question, instead of how well can you develop the software. Because software is being developed by you, the same software is being developed by your competitors, the same software is being used by your business partners, everyone. But you can get an edge on everyone else because you might have better sales experience, better marketing experience, better business experience, better management experience, better skills of talking to clients, right? So that's where actual competition comes in, right? Software itself isn't as valuable as it is when you pair it with a proper solid business model. And so how do you get a business model? Well, you get a business model via requirement analysis, domain knowledge gathering, and then talking to clients. Right? That's how you get proper business models. That you find the problem and get a solution for that. It's very, very simple, really, but it's a lot of tedious hard work. Okay. So when you're writing software, how do you, what mindset should you have, right? So you have to have two different mindsets. One is you have to understand software is only part of a solution. It's not a solution, it's a part of a solution, right? So you have to have software. You have to train people to use that software. So training is an important part of your product.
You have to have tech support, customer support. That's a very important part of your product, right? You have to have proper documentation, and by documentation, I don't mean technical documentation. I mean user manuals. You have to have those. You have to have tutorial videos on how to use the product, right? So these are very important parts of your product that are not related to software development. And so you have to understand when you're developing software, that's only part of it. To be able to write code is not the final step, it's the first step. And so once you start understanding that, once you have that mindset, you'll start writing better code, honestly, because then you won't have the pressure of, oh, if this code doesn't work, everything's going to, that's not going to happen, right? Even if your code is terrible, if you have a good business model, it's going to work out. But on the other hand, if you have amazing code and your business model sucks, it's not going to work at all, right? So when you talk to someone and you propose a solution to them, you have to talk to them about their profits. So when you're talking to a pharmacy and you're trying to sell them a pharmacy management system, you're not talking about features, right? So every pharmacy management system has the same features because it has to do the same things, right? So there isn't really competition on features. So where is the competition? The competition is in support, technical support. The competition is in sales. So how many people are using your software? The competition is in solving problems, right? So if the, if there are two pieces of software and two different products, one product solves a, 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 solves a problem and advertises the solution. The other product advertises its features. People are going to buy the solution, right? So that's where the competition is, right? So you have to make them help them make profits via your software. So you have to make them dependent on your software. So that's really, really important. And the other mindset that you must have when writing software is, so you have to switch between talking to clients and requirement analysis and domain knowledge to technical a technical mindset, right? So when you're writing code, don't think about requirement analysis, don't think about knowledge gathering, don't think about presenting it as a solution and what the clients are going to say. When you're writing code, write code, right? But that's, you have to understand, that's only a part of it, right? So if you're working 8 hours a day, don't write code for 6 hours a day, right? Write code for 2 hours a day. Focus on clients for 4 hours, right? So that's, you have to understand, you have to balance it out. You have to read articles on the field, the domain. You have to talk to people. You have to understand the problems and try to figure out solutions, work on designs, and how you would present yourself to clients. So these are very, very important things that you have to prepare, right? No one goes to a meeting unprepared and just uh, impresses a client. Everyone prepares, and you should too. Now, finally, um, one of the final topics that I really want to discuss is software digitization. Yeah, it's a very broad term on, or you can say a software-based digitization rather. So what is it? Now, when you digitize a business, it doesn't mean you're making things electronic, right? So it doesn't mean everything is going to be in software. It doesn't mean everything is going to be online. It doesn't mean any of that. So what does it mean? It means that their workflow is going to improve via use of software. They're going to be more efficient because of software, right? Simply converting things on into digital form because it's easier to access is not a product.
A lot of people focus on this. A lot of people, when you ask them, hey, what's your product? Well, I've written this thing that lets people access their files from home. Well, that's not really necessary. Honestly, it's not. It's not something that people would pay for. If it's free, they'll use it, but it's not something they'll pay for, especially not small to medium scale companies. Now, what is software digitization? Well, software digitization is when you take a business model, you say, okay, what is your process? What is your pipeline? What is your raw material to um, shelf flow, right? So, for example, if you have a, let's say, a hand sanitizer business, well, where do you get your raw materials from, right? Where do you do your packaging? How do you do your packaging? How many people are working on the packaging? How do you print your packaging? How do you design your packaging? How do you design the product, right? How do you measure the temperature? How do you do this and that? And right. So, and then you say, okay, I see that your pipeline is 18 steps long. Through software-based business digitization, we can bring that down to 14 steps. What does that mean? That means you'll be producing X amount more. That means your quality will improve by X amount, right? So that's how you approach them. That's software digitization. Software digitization is not simply converting documents into software form. That is not software digitization at all. Software digitization, and I'll repeat this again, is a process where you make a business more efficient in the long term. I say short term, short term, it will slow down because you're introducing new technology, and so things will slow down. Productivity will decline in the short term, but in the long term, the productivity will skyrocket because of your changes, right? So of your product, of your solution, because of your solution. So that is software digitization. Now, if you're writing free open source software, right, that's a very, very huge benefit. Why is that? Because when you're writing software which is free and open source, you don't have to worry about development, right? So what I mean is there are a lot of free open source solutions to a lot of problems, such as let's say you're doing a pharmacy management or a hospital management system. Well, there are a lot of free open source solutions for hospital management, for pharmacy management, for school management, for um, organizational management systems, and education systems and e-learning platforms. So there are a lot of free open source solutions for those. So how do you use that? Well, you use it. You take those solutions, that software, and then you commercialize it via software-based business digitization, by understanding your client's requirements, understanding by getting the domain knowledge for your business, right? That's how you use free open source software in a business. This is very important. Um, you take a business and you say, we are going to sell free open source software. So you take free open source software, you take these solutions, maybe make a few modifications, and you say, all right, so this is a solution for your problem. This is your problem. This software solves your problem. Now, the development side of things isn't complicated anymore, right? So because there's a community behind you that's developing the software. So what are you doing? You're handling the business side of things. You're talking to clients, you're understanding the domain, you're doing requirement analysis, you're interacting with clients, you're designing business models, you're solving problems, right? You're optimizing their pipelines. That's what you're doing, right? So in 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 Nepal's context, use of POS software for um, business digitization via software is really lucrative, right? Easy to get started,
easy to work in? Well, if you have proper management and business skills, it's easy to work in. So now the final issue is, you know, you have to be very patient when you're doing requirement analysis, when you're doing domain knowledge gathering, when you're talking to clients, when you're trying to sell your product. You have to be patient, and you have to solve one issue at a time. Don't try to solve 10 issues. If you're solving 10 problems, your customers won't be able to find their own problems in that list of problems, right? So just market one solution at a time. Do one thing and one thing only, right? And don't try to be everyone's friend. Don't try to solve everyone's problems. If you're digitizing a business, some people won't like you because you're kind of you're making them obsolete. So if you're at a pharmacy and you have a software that handles all the accounting details, well, now the owner can do the little bit of accounting themselves. They don't need a dedicated accountant anymore. So the accountant won't like you. Um, if you have software, well, now instead of hiring three people, they only need to hire one person. The two people who are getting fired won't like you, right? So don't try to impress everyone. Don't try to be everyone's hero. Some people are not going to like you. You have to understand that. Now, I talked about a few free open source software. Um, and of those few free open source software, Moodle is really, really popular. And as far as I know, NCIT में पनि Moodle चाहिँ use हुन्छ, right? Moodle is free open source. What does that mean? Well, you can go to Moodle, moodle.org. You can check it out. You can install it on your own server, and you have a learning management system up and running in 10 minutes, right? There are teams that spend a lot of money to develop inferior products, right? Products that are inferior to Moodle. Right? The Moodle is really robust. It's really good. A lot of people use it. And now what you can do is you can actually build on top of Moodle if you want to commercialize free open source software. You can build on top of Moodle. You can say, okay, so I want to do requirement analysis on Nepali schools. I want to do requirement analysis on Nepali colleges. I want to understand their culture, their domain knowledge, their jargon. So you go talk to principals and teachers and accountants. And you go talk to administrators and college directors, and you get to know their issues, their problems, right? And once you understand that, it'll take you 6 months to a year. Once you understand that, then you start marketing Moodle. You say, well, you have these problems, and this is what Moodle can do. This is how Moodle can solve your problems, right? And what we are giving you is we are going to give you your employees training. We are going to give your employees technical support. We're going to give your employees a proper platform, right? So a Moodle platform. So you're going to host it on a server. You're going to handle all the architecture stuff. So that's how you commercialize Moodle or any free open source software, really. But it's all about three things: requirement analysis, domain knowledge, talking to clients. These are the three things that you have to do. Okay, let's look at Odoo. So what is Odoo? Odoo is Moodle for businesses, basically. It's a business management system. If you want an e-commerce website, Odoo. If you want a point of sale system, Odoo. If you want to handle your vendors and sales and invoices, Odoo. If you want to handle your customer relations, Odoo, right? It's a huge project. It has over 70 million users worldwide, and it's free and open source. You can use it for free. You can develop modules onto Odoo for free and sell those. You can commercialize Odoo. So what can you do? Well, let's say there is a business they want a point of sale system. Now, X company is developing a proprietary point of sale system. They have 10 developers. They're working on it full time. They need to get paid.
And then there is your company. Your company understands the requirements. Company understands, has the domain knowledge. Your company is good at talking to clients. Your company is good at sales and marketing, advertising. And your company has Moodle, one of the most powerful and robust systems in the world. Now, which one do you think will do better? Obviously, the free and open source company will do better because you can focus your time and energy on business side of things and not invest as much on software development. Right, so that's great. Now, one of the issues with commercializing free open source software is this fear that people might steal your code. If you're writing your own software product and it's free open source, well, you have this fear that people might steal your code. Well, that's a very wrong mindset. I mean, why would someone steal your code? They can just use it, you know. And if you have, again, if you have proper licensing, if you're licensed under GPL, they have to share their code with you, right? And this is very important. Now you might say, oh, well, what if they don't share their code with you? Well, if they don't share their code with you, they're your competitors. You can actually sue them. You can actually take them to court. So it's really interesting. You should read about some cases against software theft in Nepal. It's very interesting. Um, but that's not the point of this discussion. The point of this discussion is if you have a free open source product and if you have a solid business base on top of that, right, that works better than any proprietary solution in the world because you're not focusing on software. You're focusing on solving a solution and on solving a problem, right? And so software is irrelevant. You can give that software to someone for free and they won't be able to use it because they don't have the business base that you do, right? Um, they don't have the domain knowledge, they don't have the requirement analysis, they don't have the documentation, they don't have the network, they don't have the clients, they don't have anything. They have the software. What are they going to do with the software, right? So that is how you commercialize free open source software. Okay. I don't know कति घण्टा भयो, but I'll take questions now. कसैसँग क्वेशन्सहरु छ भने. Okay, thank you so much, Thai. I particularly like प्रोडक्टमा फोकस गर्नुपर्छ गोलमा भन्दा पनि भन्ने कुरा चाहिँ. अनि कसैसँग केही क्वेसन छ भने कमेन्ट सेक्सनमा छोडिदिनु होला. लाइभ हेरिरहनु भएकोले युट्युबमा फेसबुकमा नि कमेन्ट सेक्सनमा कोड छोडिदिँदा हुन्छ, हामी त्यहाँबाट नि पिकअप गर्छौँ. इथरप्याडमा केही क्वेसन्सहरु छ. Okay, Etherpad question. Let me see. How did you start FOSS? How FOSS helped you भन्ने सोध्नु भएको रहेछ. Okay. Oh, okay. मैले हेरेँ है त. Okay, that's okay. How did you start FOSS? Okay, so सुरुमै मैले भनेको थिएँ what is FOSS, right? कसको हो त्यो on छ? If everyone can mute है एक पटक. Echo भइरहेछ. So what is FOSS? FOSS is free open source software. So how did you start? I didn't start FOSS at all. I know मैले first start गरेको भए म यहाँ हुँदैन थिएँ. I started working with FOSS in 2013, 2014, त्यस्तै 13, 14. अनि I started with Mono. थाहा छ कि छैन कतिलाई थाहा छ I don't know, but Mono is basically C#.
right? And C Sharp for Linux. So you can write in .NET on Linux. And so I started by writing a simple calculator in Mono, and then I published it on what did I publish it on? Like, it wasn't GitHub. It was something Testake, right? Some website. And I put it there. I think and that's how I started in FOSS. And then I read Richard Stallman Co. Free as in Freedom. That's a really good book. And I read the Unix development environment. That's another really good book. And so you read these, and then I read the FSF documents, right, the documentation on what free software is. And I read some articles by Richard Stallman and some other free software enthusiasts. And so that's how I got started with FOSS. And how has FOSS helped me? Well, FOSS, all the code that I've ever written has been free and open source software. And so if it wasn't for free and open source software, I wouldn't Jitsi is free and open source. So if it wasn't for free open source software, we wouldn't be talking right now. If it wasn't for free open source software, we wouldn't have Firefox or VLC or anything like that. So that's how it felt, right? Okay, so our questions are, what will happen if we don't take good consideration in requirement analysis and domain knowledge? Will it impact? Of course, it will impact the project. That's the whole project. So if you don't know what you're doing, and if you don't know how you're going to do it, right? Because that's what requirement analysis is. Requirement analysis is what you're going to do, and domain knowledge is how you're going to do it. If you don't know what, and if you don't know how, well, then your project won't work at all. Okay, technical docs are also, it's very important. It's very important. Technical documentations are very important. This is not a technical talk, so I'm not going to focus on the software development side. Obviously, you have to have proper documentation for your developers, in the team, and for people who are going to contribute to the project. You have to have proper documentation, a wiki, you have to have a README, you have to have all those things, obviously. But again, when you're focusing on clients don't need technical documentation so much. So it's important, but not to clients, right? How do you select the right tooling, programming language, framework for your project? It doesn't really matter. It doesn't, like, you can write your backend in Go or C or whatever, Python or whatever. It won't really matter, right? But for free open source software, I recommend you don't use Java. But don't use Java, because you go on GitHub and look at how many Java projects there are. There are very few Java projects. Why? Because Java, no one wants to write Java code for free. Right? It's terrible. So I would recommend using some popular languages like Python or JavaScript, TypeScript is okay. Go is really popular. Rust, I would recommend, right? So learn these popular things, and then your project will also be popular. And do what's trending is my recommendation, right? So again, you have to balance that with your own expertise. Like, if you start learning a new language and learning a new framework when you already know something, don't do that. If you already know Python, if you already know Django, don't start learning Node.js and Express.js and all that. Don't go into that. Right? Just do what you know. That's my recommendation. Okay, feedback, thank you. Thank you. Please summarize again. Okay, so to summarize, you have a base, a very technical base software code, right? So you have Moodle, you have Odoo, you have products like that have thousands of contributors and millions of users worldwide. But what they don't have is a proper business model. That's where you come in. You take these free software products, you commercialize them, right? You understand the requirements of your local area. So you understand Nepal's market requirements. You understand Nepal's domain knowledge, the jargon that Nepali experts use, and then you sell that software to your clients, right? And you say, hey, you have this problem, I'm solving this via this, right? That's how you do it. You say,
Right now, when you use this, you won't have to do this, right? That's how you approach it, right? So um, if you're a pharmacy, you have to say, okay, if you use this, you don't have to worry about expiry dates anymore. We'll notify you. If you use this, you won't have to worry about purchasing late products. Or if you use this, you don't have to worry about selling expired medicine or things like that, right? So that's how you kind of deal with uh, clients. And you say, you don't have to do this if you use my product, if you use my free open source product. And because you don't have to focus so much on development, you can then focus on business, marketing, sales, you know, management, right? Yeah, you can focus on those aspects better. So यति नै हो क्यारे होइन क्वेसन्स अरू केही छ एउटा क्वेसन एड भएको रहेछ, वाट आर यर रिकमेन्डेसन फर अ कम्प्लिट बिगिनर्स भनेर. Okay, so my recommendation for a complete beginner. Okay, let's say you're a complete beginner. You don't know how to write code. You don't know about free open source. You don't know anything. So where do you start? I would recommend. I am biased. I am biased, but I would recommend. र धेरैजनाले यो नगर भन्ला तर मेरो recommendation चाहिँ होइन. I would recommend learning JavaScript. Because JavaScript is everywhere. Like if you learn JavaScript, you can make web applications, you can make desktop applications, you can make Android applications, you can make iOS applications, right? And so learn JavaScript first, right? And then number two, learn Git. It's very important. But programming, learn Git first, right? Write a blog, write something, put it on Git. Learn to use Git first, actually. So learn Git, learn some programming language, whatever you want. मैले त्यसै JavaScript बनाएँ, but whatever you want. Learn a programming language, learn Git, learn some web technologies. So get familiar with HTTP, HTTPS, things like that. Servers and clients, and so you have to learn that. Then the third step would be start contributing. If you use a library, you see a spelling mistake in the README, or if you find some mistake, or if you used a library and if you say, oh wait, this wasn't part of the documentation, but it works this way. Well, then write a section of their documentation, make a pull request, do all of that, and contribute, right? And that way, number one, obviously you'll get more confident with free open source software, but also you'll learn how to work with other people. And that's a very important skill. So if you want to get hired later on, and I hope you do, then working with other people is a very crucial skill to have, right? Even if you don't know how to code properly, if you can work with other people really well, then you'll get hired easily. But if you can code, if you're a really good .NET developer, or if you're a really good Python developer, but you can't use Git, you can't work on Jira, or you can't use, like, you don't know how to talk to people, you're not going to get hired. And even if you do get hired, you're not going to get promoted, right? So it's learning Git and learning to talk to people and interacting with people is very, very important. Learning to solve problems is much more important than actually writing code, because writing code is it's not as difficult as people make it sound. So, okay, that's for beginners, right? Thank you so much, Dai. अरू क्वेसनहरू आएको छैन. All right, के sure. क्वेसन छ भने So, यु क्यान पुट देयर. yeah. अहिले एड्रेस नभएको क्वेसनहरू पछि हामी फर्मबाट लिन्छौँ नत्र. Sure, yeah. So मेरो email पनि छ. I think तिमीहरूसँग छ होला. If you can put it somewhere, हैन? त्यहाँ मलाई इमेल गर्दा नि हुन्छ. अनि मेरो त्यो टेलिग्रामको पनि छ. Actually, let me just add. अलिकता हैन? Let's see. Email, हैन? This is my email. Oops. Okay. अनि त्यसपछि मेरो टेलिग्राममा छ this, right? And then yeah, it's me actually. You can contact me. Isma, I'll answer your questions or whatever you have. And you also actually join Nosk.
नस्को ग्रुप टेलिग्रामको त्यो के छ @ something होइन त्यो जोइन द्याट अनि त्यहाँ चाहिँ वी हेभ अ लट अफ पिपल आई थिङ्क 100 जना पुग्यो होला आई थिङ्क आम नट 74 मेम्बर्स राइट सो यु क्यान जोइन द्याट टेलिग्राममा चाहिँ @नस्क ग्रुप रहेछ होइन सो यु क्यान जोइन दिस अल्सो फर स्टफ डिस्कसन्स इट्स रियली फन कम्युनिटी अलराइट थ्याङ्क यू अरू केही छ भने छ नभए आई विल स्टप नाउ Thank you so much, Thai. It was Pleasure. really informative Thank and you. I enjoyed it a lot. I ठीक छ hope other listeners did too. So moving forward, अबको नेक्स्ट स्पिकर चाहिँ इसान दाई हुनुहुन्छ उहाँ चाहिँ फ्रिलान्स सफ्टवेयर इन्जिनियर हुनुहुन्छ र उहाँले आज जर्नी अफ फ्रिलान्सिङको बारेमा हामीलाई भन्नुहुन्छ कतिलाई इन्ट्रेस्ट होला फ्रिलान्सिङ कसरी गर्ने के गर्ने सो वेलकम दाई Okay, can you hear me? मैले बोलेको सुनिरहेको यस एको आइरहेको है त्यो पनि अफ गरिदियो कसैले So hello and welcome सबैजनालाई so glad to see everyone here trying to learn things trying to share their ideas so एकदमै I am happy about that अनि so today मैले चाहिँ त्यो स्लाइड चाहिँ बनाएको छैन आयुषले चाहिँ इम्याकमा भए पनि केही बनाएको रहेछ मैले चाहिँ स्लाइडहरू त्यस्तो बनाएको छैन so think of it as a podcast as a क्लब हाउसमा बोलिरहेको जस्तो होइन so sit back and relax and just listen है त so I don't think I need to share my video पनि so म अफ गरिदिन्छु so yeah so I was told कि आज मोस्टली चाहिँ we are here कलेज स्टुडेन्ट्सहरू हुनुहुन्छ अरे है त्यस्तो I have heard so म चाहिँ त्यही अडियन्सहरूलाई हुने खालको कन्टेन्ट चाहिँ नै इन्फर्मेसन चाहिँ नै सेयर गर्छु so basically म चाहिँ आज how to if you are a college student how you can start from internship अनि how to excel from your job and eventually start freelancing भन्ने कुरा एक्सप्लेन गर्छु or if you are like involved in a full-time job then I'm gonna share you how you can quit that job and start your freelancing career of course if that's your cup of tea है यो कुराहरू चाहिँ म आज सेयर गर्छु so yeah मेरो चाहिँ यो त्यस्तो लामो पनि हुँदैन maybe 15 to 20 minutes so if you have any questions लास्टमा सोध्दा हुन्छ so yeah let me start with someone who is at their college है त so if you are at your college होइन I wouldn't recommend you to jump into freelancing because क्लाइन्ट्सहरूले के एक्सपेक्ट गरेको हुन्छ भन्दाखेरि they don't expect you to you know उनीहरूले तिमीलाई लर्न गर्ने टाइम दिँदैन they expect you to start building things as fast as possible होइन so if you are a college student हतार नगर just keep calm अनि त्यसपछि के गर्ने त if you are a college student होइन so I would recommend you to do an internship कतै so if you are someone जसले चाहिँ म मजाले कलेज पढ्छु राम्रो ग्रेड्स ल्याउँछु टिचरहरूले दिएको असाइनमेन्टहरू मजाले कम्प्लिट गर्छु भनेर सोचिरहेको छ र त्यसकै बेसिसमा आइम गन गेट एन इन्टर्नसिप भन्ने सोचिरहेको छौ भनेदेखि इट्स हार्ड है त्यो मात्र गरेर चाहिँ बिकज डेटाले के भन्छ भन्दाखेरि एभ्री इयर 12,000 आइटी ग्रेजुएट्सहरू चाहिँ जब मार्केटमा कम्पिट गर्न आउँछ र अल अफ देम हेभ डिग्री अल अफ देम हेभ गुड ग्रेड्स हुन्छ नि सबैजनासँग त्यो साइनी डिग्री हुन्छ कि सो यु निड टु समहाउ स्ट्यान्ड आउट होइन सो वाट यु क्यान डु इज यो कुराको एन्सर गर्नुभन्दा अगाडि इट्स इम्पोर्टेन्ट टु नो द्याट वाट दिस इम्प्लोयर्स वाट दिस कम्पनीज वान्ट फ्रम यु एज एन इन्टर्न होइन वाट दे एक्सपेक्ट फ्रम यु सो इट्स सिम्पल है इट्स जस्ट दे जस्ट वान्ट टु यु नो युर इन्थुजियाजम टु लर्न भन्ने कुरा मात्र उनीहरूले हेर्न खोजेको हुन्छ दे डोन्ट एक्सपेक्ट यु टु बिल्ड अमेजिङ सफ्टवेयर के यु जस्ट निड टु बी इन्थुजियास्टिक एन्ड यु सुड हेभ द्याट इगरनेस टु लर्न होइन सो हाउ क्यान यु लाइक प्रुभ द्याट युर इम्प्लोयर्स भन्ने कुरा चाहिँ so you need to be you know doing side projects कलेजमा हुँदाखेरि है एउटा मेसेज आएछ के रहेछ ओके नथिङ इम्पोर्टेन्ट अन साइड प्रोजेक्ट्स त्यो भनेको चाहिँ कलेजमै मेजर प्रोजेक्ट माइनर प्रोजेक्टहरू हुन्छ त्यसमै इन्भल्भ भइदिँदा हुन्छ सो डु समथिङ एटलिस्ट यु हेभ समथिङ टु सो होइन सो त्यसले के प्रुभ गर्छ भन्दाखेरि ओके दिस गाइ हेज एन इगरनेस टु लर्न दिस गाइ इज एक्साइटेड दिस गाइ हेज एन एनर्जी भने जस्तो प्रुभ हुन्छ अनि अर्को कुरा चाहिँ यो एनओएसके जस्तो क्लबहरूमा जोइन गर्ने कम्युनिटीमा इन्भल्भ हुने सो मेरो केसमा चाहिँ यही नै भएको हो सो आई वाज पार्ट अफ एनओएसके मैले एउटा इभेन्ट हाम्रो टिमले एउटा इभेन्ट अर्गनाइज गरेको थियो एन्ड द्याट कट एन्ड आई अफ एउटा इम्प्लोयरले चाहिँ हामीलाई त्यहाँ डिस्कभर गर्यो कि अनि दे अफर्ड अस एन इन्टर्नसिप म अनि कपाल अफ माई फ्रेन्ड्स एन्ड द्याट्स हाउ आई ल्यान्डेड कपाल अफ माई फ्रेन्ड्स ल्यान्डेड देयर फर्स्ट इन्टर्नसिप सो मेक स्योर यु डु दिस थिङ्स एन्ड समहाउ ल्यान्ड एन इन्टर्नसिप है अब इन्टर्नसिप ल्यान्ड गरिसकेपछि वाट यु निड टु डु इज
मेक स्योर यु लर्न समथिङ एभ्री सिङ्गल डे। र अर्को कुरा यो कम्पनी चुज गर्दा पनि मेक स्योर कि त्यो कम्पनीमा चाहिँ सिनियर डेभलपर्सहरू टन्नै छ। कुनै कुनै कम्पनीहरू यस्तो पनि हुन्छ कि इन्टर्नहरू हायर गर्ने अनि तिनीहरूलाई एक्सप्लोइट गरिदिने, सिकाउने मान्छे पनि कोही हुँदैन। सो मेक स्योर कि यस्तो खालको कम्पनीहरू यु अभोइड देम होइन। सो मेक स्योर त्यो कम्पनीमा चाहिँ सिनियर इन्जिनियर्सहरू धेरै छ, सो द्याट यु क्यान लुक अप टु देम एन्ड लर्न फ्रम देम। सो या इन्टर्नसिपमा के गर्ने भन्दाखेरि चाहिँ या इट्स बेसिकली लर्निङ होइन, लर्न समथिङ एभ्री सिङ्गल डे, आस्क क्वेसन्स, त्यो नेभर हुन्छ नि नडराउने क्वेसन सोध्नलाई। इफ यु गेट स्टक एट समथिङ, मेरो चाहिँ एउटा रुल अफ थम छ जुन चाहिँ म अहिले पनि फलो गर्छु। सो 15 मिनटभन्दा बढी कुनै कुरामा स्टक भयो भने जस्ट गो एहेड एन्ड आस्क समबडी होइन, त्यसमा अड्केर बस्नु हुँदैन। सो मेक स्योर यु लर्न एभ्रिथिङ, यु लर्न एज मच एज पोसिबल। र ओभर टाइम मेक स्योर यु लाइक लिभ एन इम्प्याक्ट। जुन कम्पनीमा काम गरेको हो मेक स्योर यु लिभ एन इम्प्याक्ट। सो ओभर टाइम एउटा कन्फिडेन्स आउँछ कि। सो कस्तो खालको कन्फिडेन्स आउनुपर्छ भन्दाखेरि ओके नाउ आई क्यान सिङ्गल ह्यान्डेडली टेक अन एनी प्रोजेक्ट एन्ड देन कम्प्लिट इट होइन। त्यो वाला कन्फिडेन्स नआएसम्म चाहिँ आई वुडन्ट रिकमेन्ड यु टु जम्प इन टु फ्रिल्यान्सिङ। सो कस्तो खालको कन्फिडेन्स आउनु पऱ्यो भन्दा चाहिँ ओके म चाहिँ अब सिङ्गल ह्यान्डेडली चाहिँ जस्तो पनि प्रोजेक्ट ह्यान्डल गरिदिन सक्छु, केही कुरामा स्टक भयो भने म सेल्फ रिसर्च गरेर चाहिँ आई क्यान ट्याकल द्याट एन्ड गेट इट डन भन्ने खालको कन्फिडेन्स नआएसम्म चाहिँ डु नट जम्प इन टु फ्रिल्यान्सिङ। सो लेट्स अज्युम you got your internship and then you got hired and you excelled at that company and you learned a lot of things and you have that confidence. So now you want to jump into freelancing होइन। so what you can do भन्ने कुरा आउँछ। so there are lots of ways होइन। so what I would recommend you अनि सबैभन्दा इजी तरिका भनेको पनि so there are these freelancing websites called Upwork, Fiverr, people per hour टन्नै छ होइन। so choose म पर्सनली चाहिँ Upwork रेकमेन्ड गर्छु किनभने Upworkमा चाहिँ एकदम धेरै क्लाइन्ट्सहरू छ। सो इट्स रिलेटिभली अलिकति मोर पोसिबिलिटी, मोर अपर्च्युनिटी छ त्यहाँ चाहिँ। सो आई वुड रिकमेन्ड यु टु डु जोइन अपवर्क। र यो मल्टिपल फ्रिल्यान्सिङ प्लेटफर्ममा हात पनि नहाल्ने कि बिल्ड एउटामा जाने र त्यहाँ आफ्नो राम्रो प्रोफाइल बनाउने। सो त्यो भयो भनेदेखि यु लुक रियली स्ट्रङ। म चाहिँ त्यो रिकमेन्ड गर्छु है। सो अनि जस्तै अपवर्कमा गइसकेपछि पनि त्यहाँनिर चाहिँ एउटा राम्रो प्रोफाइल बनाउनु पर्ने हुन्छ। सो डोन्ट राइट समथिङ लाइक आई एम अ सफ्टवेयर इन्जिनियर यस्तो नभन्ने कि बी एकदमै स्पेसिफिक, एकदम फाइन्ड योर निस अनि बी एकदम स्पेसिफिक। अब फ्रन्ट एन्डमा इन्ट्रेस्टेड छ कि ब्याक एन्डमा इन्ट्रेस्ट छ कि होइन, डेभअप्समा इन्ट्रेस्ट छ कि होइन, केमा इन्ट्रेस्ट छ त्यो फिगर आउट गर्ने र त्यसमा पनि एकदम स्पेसिफिक भइदिने कि। जस्तै मैले मेरो प्रोफाइलमा के लेखेको छु, जाभा स्क्रिप्ट, भ्यू.जेएस, नक्स.जेएस डेभलपर भनेको छु कि। सो मलाई चाहिँ नि त्यही खालको क्लाइन्ट्सहरूले मात्र रिच आउट गर्छ। सो बी सुपर स्पेसिफिक, के गर्न लागेको, कस्तो खालको सर्भिस सेल गरिरहेको भन्ने कुरो बी एकदम स्पेसिफिक। अनि मेक स्योर त्यो त्यहाँ बायो पनि लेख्नुपर्ने हुन्छ अथवा रेजुमे बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ मेक स्योर त्यो एकदमै लामो डिस्क्रिप्टिभ नै होस् कि त्यो छोटो लेख्छ मान्छेहरूले सर्ट एन्ड स्विट होस् भनेर, बट इट डजन्ट वर्क। किनभनेदेखि छोटो भयो भने कस्तो एज्युम गरिदिन्छ क्लाइन्टहरूले भन्दाखेरि दिस पर्सन इज नट सिरियस इनफ भन्ने जस्तो एज्युम गरिदिन्छ। सो मेक स्योर कि त्यो बायोहरू पनि एकदम डिस्क्रिप्टिभ होस् र त्यसमा नम्बर्सहरू प्ले गर्न ट्राई गरौँ कि। फर इक्जाम्पल आई बिल्ड दिस इ कमर्स साइट विच इज एक्सएक्स एबिसिडी फिचर भनेर त्यस्तो नभन्ने। के भन्ने भन्दाखेरि आई बिल्ड दिस इ कमर्स साइट विच सर्भ्स 20,000 युजर्स पर डे भनिदिने कि। त्यसमा नम्बर प्ले गरेको छ नि, सो त्यसले अलिकति इम्प्याक्ट पार्छ। सो अर्को एक्जाम्पल भन्दाखेरि सो आई बिल्ड दिस अटोमेसन सफ्टवेयर विच सर्भ्स यस्तो यस्तो प्रब्लम्सहरू नभन्ने, यस्तो भन्ने आई बिल्ड दिस अटोमेसन सफ्टवेयर जसले चाहिँ एक्स पर्सनको वर्कलोड फ्रम 5 आवर्स टु 1 आवर घटाइदियो टाइपको कुरा गरिदिने कि नम्बरलाई प्ले गर्ने। सो त्यसले एकदमै इम्प्याक्ट पार्छ र त्यसले अलिकति राम्रो इम्प्रेसन दिन्छ। सो मेक स्योर यु डु द्याट। अनि त्यसपछि अब यस्तो फ्रिल्यान्सिङ प्लेटफर्महरूमा चाहिँ अनफर्चुनेटली वेन यु स्टार्ट आउट त्यहाँ पनि एकदम धेरै मान्छेहरू हुन्छ। सो इभन कोही एकदम सिनियर एकदम एक्सपर्ट प्रोग्रामर रहेछ भने पनि इफ हिज स्टार्टिङ आउट एकदम स्क्रैचदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ कि। बिकज यस्तो साइटहरू मोस्टली रिभ्यू बेस्ड साइटहरू हुन्छ। सो इफ यु हेभ मोर रिभ्युज यु आर मोर इट्स मोर लाइकली द्याट यु विल गेट हायर्ड। त्यही भएर सो के गर्ने त फ्रिल्यान्सिङ साइटमा स्ट्यान्ड आउट हुनलाई भन्दाखेरि रेट एकदम लो राखिदिने। अनफर्चुनेटली यो चाहिँ सुरुमा गर्नै पर्छ। सो आई वुड रिकमेन्ड स्टार्ट विथ $5 an hour होइन। सो
that's I think enough. So get a few short term projects. सुरुमै long term projectमा पनि गइहाल्नु हुँदैन, किनभनेदेखि we need to like get a lot of reviews अनि हाम्रो प्रोफाइल चाहिँ अलिकति एक्टिभ देखिनु पर्ने हुन्छ. So start with short term projects, work for lower rates, and make sure that you do an amazing work and convince the client to add good reviews. Right? So make sure you do that. अलिकति राम्रो प्रोफाइल हुँदै गएपछि आफ्नो रेट पनि बढाउँदै जाने बिस्तारै. So 5 बाट 10, 10 बाट $20 an hour, 40 मैले around $60 an hour मा काम गरिरहेको सफ्टवेयर इन्जिनियर्स पनि देखेको छु नेपालको हैन. So that's crazy amount of money के. नेपालको कुनै पनि कम्पनीहरुले सायदै त्यति पे गर्छ. सो त्यो पोसिबिलिटी छ. एन्ड या अनि त्यसपछि that's how you like get started to freelancing हैन. So if you are a student, हतार नगरिहाल्ने, इन्टर्नशिप गर्ने around 1.5 years or 2 years or more to confidence नआएसम्म चाहिँ कम्पनीमै काम गर्ने, त्यहाँ केही इम्प्याक्ट पार्न ट्राई गर्ने, अनि that's when you are ready to jump into freelancing. र यो कुराहरु भयो है. सो अब म के कुरा गर्छु भन्दाखेरि few pros and cons of freelancing भन्छु, so that you can figure out if freelancing is for you or not. Freelancing चाहिँ सबैको लागि चाहिँ होइन है. सो फर्स्ट मैले चाहिँ एउटा लिस्ट बनाएर राखेको छु. सो म त्यो लिस्टलाई हेरेर चाहिँ आई एम गोना एक्सप्लेन. सो फर्स्ट इज फ्रिडम एन्ड फ्लेक्सिबिलिटी. म अलिकति फास्ट गइरहेको हो, जान्छौँ. इफ त्यस्तो हो भने लेट मी नो है, अलिकति स्लो, आई एम गोना स्लो डाउन. सो या फ्रिडम एन्ड फ्लेक्सिबिलिटी हुन्छ अलिकति फ्रिल्यान्सिङ गरेको प्रो चाहिँ. फर एक्जाम्पल इफ यु आर वर्किङ फर समबडी एल्स, एउटा कुनै कम्पनीमा भनेदेखि देयर समवन अलवेज वाचिङ यु ओभर योर सोल्जर के. अनि त्यो चाहिँ फ्रिल्यान्सिङमा हुँदैन. यु क्यान वर्क फ्रम एनीवेयर, लोकेसन इन्डिपेन्डेन्ट भइन्छ. यु क्यान चुज यर ओन वर्क आवर्स. जस्तै फुल टाइम जब गर्दाखेरि देयर अलवेज 9 to 5 हुन्छ मोस्टली हैन. त्यही टाइम फ्रेमभित्र आफ्नो काम गर्नुपर्ने हुन्छ. बट वेन युआर फ्रिल्यान्सिङ यु क्यान लाइक स्लिप all day अनि त्यसपछि राति काम गर्दिँदा हुन्छ. इफ यु आर अ नाइट पर्सन or whatever suits you हुन्छ नि, you get to pick your own work hours. सो त्यो एउटा फ्रिडम फ्लेक्सिबिलिटी हुन्छ. र अर्को कुरा चाहिँ यु आर अल्सो लोकेसन इन्डिपेन्डेन्ट के. यु क्यान गो लाइक घरमा बसेर काम गर्दा गर्दा वाक्क लाग्यो भनेदेखि यु क्यान गो टु मेबी पोखरा अनि त्यसपछि त्यहीँबाट काम गरिदिने अनि त्यसपछि हाइकिङ गरिदिने हुन्छ नि. लोकेसन इन्डिपेन्डेन्ट भयो कि. मैले पनि रिसेन्टली यो लकडाउन अगाडि पक्क लागेर पोखरा गइदिएँ अनि त्यहीँबाट आई वर्क. अनि विकेन्डमा पुनिलसम्म ट्रेकिङ गरिदिएँ, आइदिएँ होइन. अनि फेरि काठमाडौँ फर्किदिएँ अनि फेरि आई स्टार्टेड कन्टिन्युड माई नर्मल लाइफ. सो यो फ्रिडम, यो फ्लेक्सिबिलिटी चाहिँ फुल टाइम जबमा पाइँदैन कि. त्यहाँ एकदम लिमिटेड लिभहरू हुन्छ, त्यो पनि एप्लाई गर्नुपर्छ अनि त्यो पनि अप्रुभ हुनुपर्छ. अनि त्यसमा पनि लिमिटेड हुन्छ, त्यो लिभ पनि लिमिटेड मात्र लिन पाइन्छ. सो यस्तो खालको अपर्च्युनिटी हुन्छ. सो अर्को कुरा चाहिँ यु क्यान अल्सो ट्राभल द वर्ल्ड अनि त्यसपछि वर्क लाइक एन एक्सप्याट. मैले चाहिँ पर्सनली त्यो गर्न अपर्च्युनिटी पाएको छैन, बट मेबी इन द फ्युचर होपफुली. सो बट देयर आर पिपल हु डु द्याट है. सो यो एउटा एकदमै राम्रो फ्रिडम एन्ड फ्लेक्सिबिलिटीको कुरा आयो है. अनि अर्को कुरा भनेको यु गेट टु चुज योर ओन प्रोजेक्ट्स. सो कस्तो खालको कुरामा इन्ट्रेस्ट छ त्यस्तै खालको क्लाइन्ट्सहरू पिक गर्न सकिन्छ, त्यस्तै खालको प्रोजेक्टहरू पिक गर्न सकिन्छ, त्यस्तै खालको कस्तो टेक स्ट्याकमा आफूलाई एकदम कम्फर्टेबल छ त्यस्तै खालको प्रोजेक्ट पिक गर्न सकिन्छ. अनि हुन्छ नि त्यो एउटा चोइस पनि हुन्छ जुन चाहिँ हामीले नर्मल फुल टाइम जबमा पाइँदैन. सो वी गेट टु जे गर भन्छ त्यही गर्नुपर्छ. सो त्यो एउटा प्रो पनि हो है. अनि त्यसपछि पे पनि अमेजिङ छ फ्रिल्यान्सिङ गर्दाखेरि. सो नर्मली हामीले यहाँ फुल टाइम जब गर्दा कमाइरहेको भन्दा 5 times 6 times इभन 10 times मोर पनि कमाइरहेको छ मान्छेहरूले. सो त्यो पनि एउटा एकदम राम्रो कुरो हो. र अर्को कुरो चाहिँ इन्टरनेसनल क्लाइन्टसँग काम गरिरहेको हो भने यु गेट टु लाइक हुन्छ नि फरेन करेन्सी नेपालमा भित्रिरहेको हो कि त्यो भनेको. सो देशलाई पनि एउटा कन्ट्रिब्युसन हुन्छ त्यो. सो हाम्रो नेताहरूले भनिरहेको हुन्छ नि यति अर्ब यति खर्ब खै कति अमाउन्ट चाहिँ नि रेमिटेन्सबाट भित्रायो भनेर. सो यु आर गन बी द्याट पर्सन जसले त्यसमा पनि कन्ट्रिब्युट गरेको हुन्छ. सो दिज आर द प्रोज अफ फ्रिल्यान्सिङ है. अब कन्सहरू भन्छु. सो यो कन्सहरूमध्ये केही हुन्छ नि आफूलाई चित्त बुझ्यो भने पनि डोन्ट गेट डिस्करेज, त्यसलाई म्यानेज पनि गर्न सकिन्छ है, त्यसको लागि भनिरहेको हो. सो फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ यो स्टेबल अर्निङ चाहिँ हुँदैन. जस्तै हामीले फुल टाइम जब गर्दाखेरि के हुन्छ एभ्री मन्थ
एभ्री मन्थको एन्डमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा सर्टेन एक्स अमाउन्ट अफ मनी आइरहन्छ। काम गरे पनि नगरे पनि, ब्याड पर्फर्म गरे पनि राम्रो पर्फर्म गरे पनि सेम अमाउन्ट अफ मनी आउने हो। बट फ्रिल्यान्सिङ गर्दाखेरि कहिलेकाहीँ यु गेट टन्नै यु अर्न अ लट अफ मनी, कहिलेकाहीँ चाहिँ भुक्का हुन्छ, केही अर्निङ नै हुँदैन। सो यो कुरा चाहिँ हुन्छ नि ख्याल गर्नुपर्छ। र यसलाई म्यानेज गर्ने एउटा तरिका भनेको चाहिँ नो म्याटर हाउ मच यु अर्न त्यो सबै ब्याङ्कमा डिपोजिट गर्ने र एभ्री मन्थ एउटा फिक्स सम चाहिँ आफूलाई स्यालेरी दिने कि आफूले आफूलाई नै। यसरी म्यानेज गर्न सकिन्छ यो कुराले चाहिँ है। द्याट्स वान थिङ। अनि त्यसपछि सेल्फ डिसिप्लिन हुन एकदम इम्पोर्टेन्ट छ, किनभने अब जबमा हुँदाखेरि देयर समवन अलवेज प्रेसरिङ यु, तर फ्रिल्यान्सिङ गर्दाखेरि कसैले पनि प्रेसराइज गरेको हुँदैन। सो मोटिभेसन लुज गर्न सक्ने अथवा अल्छी गरिदिने होइन सुत्दिने हुन्छ नि यस्तो खालको चान्सेस हुन्छ। सो सेल्फ डिसिप्लिन पनि हुन एकदम इम्पोर्टेन्ट छ। सो म आज 6 आवर्स काम गरिदिन्छु भन्यो भने मजाले 6 आवर्स काम गर्नु पर्यो, त्यो एउटा सेल्फ डिसिप्लिन एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि यो सफ्ट स्किल्सहरू पनि एकदम इम्पोर्टेन्ट छ। सो हाउ टु टक टु क्लाइन्टहरूलाई कसरी एप्रोच गर्ने र त्यो रेट्स कसरी नेगोसिएट गर्ने, अनि उनीहरूको रिक्वायरमेन्ट बुझ्न सक्ने, अनि आफूलाई लागेको आइडियाजहरू एक्सप्रेस गर्न सक्नु पर्यो। सो इङ्ग्लिस बोल्न सक्ने स्किल पनि एकदम इम्पोर्टेन्ट हुन्छ। सो यस्तो खालको कुराहरू चाहिन्छ। सो इफ यु डोन्ट ह्याभ दिज स्किल्स यसमा पनि इम्प्रुभ गर्नु पर्यो। सो टाइम म्यानेजमेन्ट स्किल पनि अर्को एकदम इम्पोर्टेन्ट कुरा हो। सो मेरो केसमा रिसेन्टली के भयो भन्दाखेरि मल्टिपल क्लाइन्ट्सहरूले एप्रोच गर्यो होइन। सो त्यो अपर्च्युनिटी चाहिँ मैले लुज गर्नै चाहिनँ कि। सो सबैलाई यस भनिदिएँ। सो एट वान पोइन्ट मैले चाहिँ 5 जना क्लाइन्टको कामहरू एकैचोटि गरिरहेको थिएँ कि। सो मल्टिपल प्रोजेक्टहरूमा जम्प गर्ने, एउटा कोड बेसबाट अर्को कोड बेसमा जाने होइन, त्यो चाहिँ एकदम फ्रस्ट्रेटिङ भएको थियो होइन, एकदम बर्नआउट भएको थियो। सो नो भन्न पनि सिक्नुपर्छ एट सम पोइन्ट। काम आयो भन्दैमा झ्यामझुम लिने पनि होइन। सो त्यही अनुसारको टाइम म्यानेजमेन्ट गर्नु पनि सिक्नुपर्छ। सो अर्को कुरा भनेको चाहिँ एकदमै लोन्ली पनि फिल गर्न सकिन्छ है फ्रिल्यान्सिङ गर्दाखेरि, किनभनेदेखि आफ्नै घरमा बसिराखेको हुन्छ, गन्जी लाएर हाफ प्यान्ट लाएर हुन्छ नि चिलमा काम गरिरहेको हुन्छ, कोही पनि हुँदैन कि बोल्ने मान्छे। सो यो कुरा पनि इफ यु आर एन एकदम एक्सट्रोभर्टेड पर्सन देन दिस माइट बी रियली हुन्छ नि यु माइट गो नट्स। सो यो कुरामा पनि फोकस गर्नुपर्छ। सो आई थिङ्क दिस इज इट होइन, त्यस्तो लामो छैन, कति मिनट भयो मैले बोलेको। सो इफ यु हेभ एनी क्वेसन्स, अरू केही कुरा बुझ्न मन लागेको छ भनेदेखि दिस इज द राइट टाइम होइन, गो अहेड। थ्याङ्क यू दाइ फर द भेरी इन्टरेक्टिभ अलि भेरी इन्साइटफुल सेसन भयो। धेरै बिगिनर्सहरूलाई पक्कै पनि हेल्प भयो होला, मलाई पनि धेरै हेल्प भयो यसबाट। हाम्रो इथरप्याडमा अलिअलि क्वेसन्सहरू चाहिँ आएको छ। अब लाइक हाउ टु चुज राइट कम्पनी फर इन्टर्नसिप सिन्स द कम्पनी विच आई वर्क सुड द कम्पनी विच आई वर्क रियली म्याटर भनेर एउटा क्वेसन आएको छ। म्याटर गर्छ, कुन कम्पनीमा काम गरेको भन्ने कुरा एकदम म्याटर गर्छ। सो मेक स्योर कि मैले अघि नै भने नि सिनियर इन्जिनियर्सहरू हुनु पऱ्यो कि त्यहाँ, अनि केही कुरामा स्टक भयो भने सोधिदिने मान्छे हुनु पऱ्यो कि, किनभनेदेखि सुरु गर्दाखेरि एकदम हामी अड्की हुने चान्सहरू एकदम धेरै हुन्छ। सो सिकाइदिने मान्छे नै भएन भनेदेखि द्याट्स रियली हुन्छ नि टाइम कन्ज्युमिङ, अनि द्याट्स रियली अ मेस। सो मेक स्योर कि त्यो कम्पनीमा सिनियर इन्जिनियर्सहरू टन्नै छ, र मेक स्योर यु आर ग्रोइङ के हुन्छ नि, कुनै कम्पनीले राम्रो पे गरिरहेछ भनेदेखि मक्ख परेर जाने पनि होइन। मेक स्योर यु आर ग्रोइङ, त्यहाँनिर ग्रोथ हुनु पऱ्यो, एभ्री सिङ्गल डे केही न केही सिकिरहेको हुनु पऱ्यो। इफ त्यो भइरहेको छैन भनेदेखि जस्ट क्विट अनि लुक फर अनदर कम्पनी जसले चाहिँ मैले भनेको क्राइटेरियाहरू मिट गरेको छ। मेन कुरा भनेको चाहिँ मेन्टरसिप हो कि स्टार्ट गर्दाखेरि। सो इफ देयर इज आफूले लुकअप टु गर्ने मान्छेहरू चाहिँ हुनु पऱ्यो। सो या त्यही हो एकदम इम्पोर्टेन्ट कुरा। ए थ्याङ्क यू दाइ। अनि अर्को क्वेसन आएको छ, क्यान यु सेयर योर एक्सपिरियन्स अफ इन्टर्नसिप एन्ड फ्रिल्यान्सिङ? न त भनिसक्नु भयो, त्यही नि यसो भनिदिनु न। मैले चाहिँ मेरो फर्स्ट इन्टर्नसिप ल्यान्ड गरेको एक्सपिरियन्स चाहिँ यही एनओएसकेबाट हामीले सफ्टवेयर फ्रिडम डे अर्गनाइज गरेको थियौँ। अनि विभिन्न कम्पनीहरूमा फन्ड रेज गर्नको लागि एप्रोच गर्न उनीहरूलाई गएको थियौँ। सो उनीहरूले चाहिँ त्यहीँबाट चाहिँ ओके दिस गाइज आर अलिकति हुन्छ नि अरू स्टुडेन्ट्सहरू जस्ट पढ्ने घर जाने मात्रै गरिरहेको थियो, यिनीहरू त्योभन्दा एक स्टेप माथि गएर केही गरिरहेको छ भन्ने खालको इम्प्रेसन पर्दो रहेछ होइन। सो इन्टर्नबाट त उनीहरूले त खतरा कुरा गर्छ भनेर एक्सपेक्ट गर्दैन, त्यही एउटा इन्थुजियाजम हो उनीहरूले एक्सपेक्ट गर्ने। सो त्यो चाहिँ उनीहरूले हाम्रो
couple of my friends र मलाई देख्यो अनि they invited me and my friends for an interview अनि that's how we got our first internship. So that's how I started है मेरो र a couple of my friends को experience. So freelancing चाहिँ मैले भने नि एउटा लेभलको कन्फिडेन्स आयो अब चाहिँ मलाई त्यस्तो गाइडेन्स चाहिँदैन आई क्यान डु माई रिसर्च बाई माई ओन अनि आई क्यान बिल्ड थिङ्स भन्ने खालको कन्फिडेन्स आएपछि मैले एक्सप्लोर गर्न थालेँ पोसिबिलिटिजहरू. सो अपवर्कको बारेमा सुनिरहेको थिएँ अनि यसमा साइन अप गरेँ प्रोफाइल बनाएँ यताउता बनाएँ अनि आई एप्लाई टु टन्ने जब्सहरू होइन अनि एकजनाले एप्रोच गरेँ कि ओके एकदम लो रेटमा $5 पर आवरबाट सुरु गरेको. सो एप्रोच गर्यो अनि त्यसपछि हुन्छ भने एन्ड द्याट्स हाउ आई स्टार्टेड. I hope that answers your question. Yeah, अनि अर्को यतापट्टि डज एक्सपिरियन्स म्याटर्स भनेर नि एउटा क्वेसन आएको छ. माइट यो फ्रिल्यान्स गर्दाखेरि एक्सपिरियन्सको म्याटर हुन्छ हुँदैन भन्ने कुरा होला. अब के को लागि भन्ने कुरा आयो होइन. अब इफ इन्टर्नसिपको लागि हो भने इट डजन्ट म्याटर. मैले भने नि त्यही इगरनेस टु लर्न र इन्थुजियाजम देखाउन सक्यो भने मात्र द्याट्स अल दे एक्सपेक्ट होइन. दे डोन्ट एक्सपेक्ट यु टु हेभ एक्सपिरियन्स. फ्रिल्यान्सिङ गर्दाखेरि पनि एक्चुली इट डजन्ट म्याटर तिमी कतिको कन्फिडेन्स छौ हुन्छ नि तिमीसँग कस्तो खालको स्किल छ तिमीसँग राइट स्किल छ कि छैन र तिम्रो कन्फिडेन्स तिम्रो सफ्ट स्किल्स. यहाँ चाहिँ वर्क एक्सपिरियन्स भन्दा पनि स्किल्स नै भन्दा पनि सफ्ट स्किल्स बढी इम्पोर्टेन्ट छ फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ. किनभनेदेखि मैले धेरैजना देखेको छु कि मैले नै मेरो कतिपय साथीहरूलाई चाहिँ आइज फ्रिल्यान्सिङ गर यहाँ यस्तो चिल छ भनेर लिएर आएको छु बट उनीहरूले एक्सेल गरिरहेको छैन कि बिकज यसो रियलाइज गरेको सफ्ट स्किल्स छैन रहेछ केटाहरूको. सो हुन्छ नि राम्रोसँग कम्युनिकेट नगरिदिने कन्फिडेन्टली कम्युनिकेट नगरिदिने. सो यो खालको कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट छ सफ्ट स्किल्स चाहिँ र कन्फिडेन्स के आफूमा हुन्छ नि म सक्छु आफै गर्न सक्छु कसैको गाइडेन्स चाहिँदैन टाइपको कन्फिडेन्स चाहिँ इम्पोर्टेन्ट छ. र त्यो कन्फिडेन्स पनि हावा कन्फिडेन्स होइन कि त्यो यु एक्चुली निड द्याट स्किल पनि कि त्यसले गर्दा दिने हो नि त त्यो कन्फिडेन्स. सो यो कुरा बढी इम्पोर्टेन्ट हुन्छ. भनेपछि ओभरअल हामीलाई सफ्ट स्किल्समा राम्रो गर्नुपर्ने भयो होइन. एक्ज्याक्टली. यदि फ्रिल्यान्सिङमा एक्सेल गर्नु छ भने सफ्ट स्किल्स बढी इम्पोर्टेन्ट छ. ओके. अनि नेपालको सिनारियोमा चाहिँ कस्तो छ फ्रिल्यान्सिङको स्कोप भनेर एउटा क्वेसन आएको छ. यो फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ नेपालको सिनारियो भन्ने नै हुँदैन कि यु आर लाइक ग्लोबल कि फ्रिल्यान्सिङ गर्दाखेरि म नेपालको क्लाइन्टसँग मात्र काम गर्छु अथवा एक्स कन्ट्रीको क्लाइन्टसँग मात्र काम गर्छु भन्ने हुँदैन. यु क्यान वर्क विथ एनी वान फ्रम एनी पार्ट अफ द वर्ल्ड. सो एकदम राम्रो छ. सो हुन्छ नि बाहिर चाहिँ एकदम टेक ट्यालेन्टहरू एकदम कमी छ र राम्रो पाइरहेको हुँदैन. सो डिमान्ड एकदम धेरै छ. सो एकदम दामी नै छ. ओके. अनि कुनै फ्रिल्यान्सिङ साइट्सहरूमा स्क्याम हुन्छ भन्छन् नि इज इट ट्रु? कस्तो खालको स्क्याम हो होइन अब त्यो अलिकति स्पेसिफिक भइदिएको हुन्थ्यो. मैले चाहिँ अहिलेसम्म स्क्याम केही पनि भेटेको छैन. अब इट अल्सो डिपेन्ड्स अन हाउ यु ह्यान्डल द क्लाइन्ट. अब स्क्याम भनेको क्लाइन्टले काम गराउने र पैसै नतिर्दिनेलाई भनेको कि अब यस्तो खालको हो भने कि युनिट टु युज एस्क्रो सर्भिस होइन जुन आई हाइली रिकमेन्ड यु. एस्क्रो सर्भिस भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा थर्ड पार्टी सर्भिस हुन्छ जसले चाहिँ तिमीले काम सुरु गर्नुभन्दा अगाडि नै त्यो एस्क्रो सर्भिसमा क्लाइन्टले पैसा जम्मा गरिदिइसक्नुपर्छ होइन अनि मात्र यु स्टार्ट वर्किङ. अनि दुईजनाको एउटा कन्ट्र्याक्ट जस्तो बनाएर राखेको हुन्छ त्यो एस्क्रो सर्भिसलाई हामीले सबमिट गरेको हुन्छ र काम सकिएपछि वी क्यान रिक्वेस्ट द्याट मनी फ्रम एस्क्रो अनि काम सकिएको रहेछ भने दे विल रिलिज द्याट मनी. सो एकदम पेमेन्ट एकदम सेफ नै हुन्छ त्यो केसमा. सो इफ यु क्यान बी मोर स्पेसिफिक यो होइन अरू नै केही स्क्यामको बारेमा सोधेको हो भनेदेखि बी स्पेसिफिक. नत्र भएदेखि मैले चाहिँ त्यस्तो फेस गरेको छैन. ओके. अनि अरू केही क्वेसनहरू छ भने इथर प्याडमा ड्रप गर्नु होला होइन. मेरो तर्फबाट चाहिँ हजुरलाई एउटा क्वेसन लाइक तपाईँले चाहिँ धेरै लोकल क्लाइन्टै हेर्नुहुन्छ कि इन्टरनेसनल क्लाइन्टहरू हेर्नुहुन्छ प्रोजेक्टहरू? ओके मैले चाहिँ लोकल क्लाइन्ट्सहरूसँग काम गरेको छैन नेपालको क्लाइन्टहरूसँग होइन. नेपालमा चाहिँ मैले कर्पोरेट हाउसेसहरूसँग मतलब कम्पनीहरूसँग मात्र काम गरेको छ. नेपालकै क्लाइन्टसँग चाहिँ काम गरेको छैन. बट मैले सुने अनुसार चाहिँ नेपालको क्लाइन्टहरूसँग चाहिँ हाम्रो कल्चरै कस्तो छ भन्दाखेरि पेमेन्ट टाइममा नआइदिने यस्तो खालको प्रब्लम फेस गरिरहेको हुन्छ अरे. त्यसपछि रिक्वायरमेन्ट्स राम्रो नदिने होइन यस्तो खालको प्रब्लम फेस गरिरहेको हुन्छ अरे. सो
इन्टरनेसनल क्लाइन्टसँग काम गर्दाखेरि इट्स अलवेज अ बेटर एक्सपिरियन्स मेरो ओपिनियनमा चाहिँ। मैले चाहिँ पर्सनली काम गरेको छैन लोकल क्लाइन्टसँग। भनेपछि अब तपाईँलाई चाहिँ अब यो फ्रिल्यान्सिङमै कन्टिन्यू गर्छु जस्तो लाग्छ कि विल यु जोइन टु सम अदर कम्पनीज अर स्टार्ट योर ओन? अब मैले अघि प्रोजहरू सुनाएँ नि फ्रिल्यान्सिङको, मैले त एकदम इन्जोय गरिरहेको छु होइन। सो म पर्सनली चाहिँ आइएम अ फ्रिल्यान्सिङ पर्सन। म त्यस्तो एक्सट्रोभर्टेड पनि छैन, इन्ट्रोभर्टेड मान्छे नै छु। सो फर मी फ्रिल्यान्सिङ इज द हुन्छ नि एकदम ड्रिम लाइफ जस्तो फिल हुन्छ मलाई चाहिँ। सो आइएम इन्जोइङ सो फार। अब लेट्स सी वाट ह्यापन्स इन द फ्युचर। द्याट्स गुड। ओके, लाइक कसैलाई अब केही क्वेसनहरू छ भने यु क्यान जस्ट ओपन यर माइक एन्ड आस्क अर यु क्यान ड्रप इन इथर प्याड फ्रम द लिङ्क्स होइन। अब या तपाईँको सेसन धेरै रमाइलो भयो, लाइक हामीले धेरै कुरा सिक्न पाइयो तपाईँको जर्नीबाट, एक्सपिरियन्सबाट। होप सबैजनालाई हेल्पफुल पनि भयो होला। लाइक इफ एनीबडी वान्ट्स टु आस्क क्वेसन देन यु क्यान आस्क नाउ। अहिले सोद्धा हुन्छ अर म चाहिँ लिङ्कडिनमा एक्टिभ छु। सो मेरो नाम सर्च गर्दा हुन्छ इशान सुवेदी भनेर। अनि लिङ्कडिनमा कनेक्ट भएर केही क्वेसनहरू सोद्धा पनि हुन्छ केही छ भनेदेखि। सो आई एम मोर देन ह्याप्पी टु एन्सर द्याट। I think there's no more questions right now. Okay, questions have you can just ask him in the LinkedIn. I thank you very much for your time and यस्तो valuable experience हामीलाई share गरिदिनु भयो. Hope everyone finds it useful अनि त्यही हो I think. Yeah, so thank you everyone for listening and inviting me over. So yeah, best of luck. Let's hear from other speakers. अब चाहिँ सफ्टवेयर प्रोफेसनलिजम एन्ड टिटिडीको बारेमा हामीलाई जानकारी दिनको लागि अनि आफ्नो कुराहरू सेयर गर्नको लागि क्रिस यहाँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ जावा डेभलपर एन्ड फर्स्ट इन्थुजियास्ट। सो आई वुड लाइक टु वेलकम यु। लुक्स लाइक अब चाहिँ हाम्रो सेकेन्ड सेसन पनि आई थिङ्क इट्स एन इन्ड। अब संकेतजी तपाईँ कन्टिन्यू गर्नु अब। साउन्ड आएको छैन? नो साउन्ड आएको छैन है तपाईँको। हेलो Hello. Am I audible? Yeah. You are audible. Okay. For our next session, I would like to welcome Chris Tai. अनि उहाँले चाहिँ सफ्टवेयर प्रोफेसनलिजम एन्ड टिटिडीको बारेमा भन्नुहुन्छ। हि इज एन जावा डेभलपर एन्ड फर्स्ट इन्थुजियास्ट। आई वुड लाइक टु वेलकम यु दाइ। थ्याङ्क यू। हेलो, सुनिरहेछ मैले बोलेको? हजुर दाइ सुनिरहेछ। Let me share my screen. मेरो स्क्रिन देखिरहेछ है? हेलो, हजुर। म चाहिँ क्रिस घिमिरे, हु राइट्स कोड, आई राइट कोड बेसिकली। म चाहिँ अब सफ्टवेयर प्रोफेसनलिजम एन्ड टेस्ट ड्रिभन डेभलपमेन्टको बारेमा केही कुरा भन्न गइरहेको छु। टेस्ट ड्रिभन डेभलपमेन्टले चाहिँ अब सफ्टवेयर प्रोफेसनलिजममा कस्तो रोल प्ले गर्छ भनेर चाहिँ केही कुरा सेयर गर्न जाँदैछु। सो सफ्टवेयर प्रोफेसनलिजम भनेको चाहिँ के हो त भन्दा पहिला सुरु त्यो कुरा चाहिँ गरौँ होइन। यसमा चाहिँ विशेष गरी एउटा प्रोफेसनल सफ्टवेयर डेभलपर भइसकेपछि चाहिँ यो चारवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ क्लिन कोड सिप गर्नु पर्यो, फ्लेक्सिबल कोड लेख्नु पर्यो, हाम्रो कोड अभियसली काम गर्नु पर्यो होइन। आवर कोड सुड वर्क फाइन एज एक्सपेक्टेड अनि टाइममा हामीले डेलिभर गर्न सक्नु पर्यो। यति कुरा चाहिँ प्रोफेसनल सफ्टवेयर डेभलपरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
सो यो कुराहरू मिट गर्नको लागि चाहिँ मेरो तरिका के हो भन्दाखेरि टेस्ट ड्रिभन डेभलपमेन्ट। सो यसले चाहिँ कसरी यो चारवटा कुराहरू चाहिँ मिट गर्छ। यो चारवटा कुराहरू मिट गर्यो भने चाहिँ मैले आफूलाई प्रोफेसनल डेभलपर चाहिँ भन्न सक्छु। So my way for it is test-driven development. So first let's talk something about test-driven development. Basically, तीनटा law छ test-driven development को। First law ले के भन्छ भन्दा you may not write production code unless you have written a failing unit test. So एउटा unit test fail भएको छैन भनेदेखि production code हामी सुरु नै गर्दैनौँ। सेकेन्डमा के हुन्छ भन्दा you may not write more of a unit test than it is sufficient to fail. So unit test चाहिँ जब त्यो फेल हुन्छ त्यहाँभन्दा बढी चाहिँ हामी लेख्दैनौँ। सो अनि थर्डमा चाहिँ के हुन्छ भन्दा you may not write more production code than it's sufficient to make the failing unit test pass. So basically यसले भन्न खोजेको के हो भन्दा हामी एउटा टेस्ट लेख्छौँ सुरुमा, प्रोडक्सन कोड हुँदैन हामीसँग, टेस्ट लेख्छौँ अनि त्यो टेस्ट फेल हुन्छ अभियसली, किनभने त्यो कोड लेखेको हुँदैन हामीले प्रोडक्सन कोड। सो त्यो टेस्ट फेल हुन्छ, त्यो टेस्ट पास गर्नलाई प्रोडक्सन कोड लेख्छौँ अनि प्रोडक्सन कोड यति लेख्छौँ टेस्ट पास हुने जति मात्रै। त्यस पछाडि अनि त्यस पछाडि फेरि अब यो प्रोसेस चाहिँ हामीले रिपिट गर्छौँ, फेलिङ टेस्ट, पास द टेस्ट एन्ड अगेन राइट सम टेस्ट एन्ड राइट द टेस्ट। सो एउटा हामी त्यो साइकल जस्तोमा हुन्छ। यसमा हामी अलिकति युनिट टेस्ट लेख्छौँ, फेरि प्रोडक्सन कोड, फेरि युनिट टेस्ट, फेरि प्रोडक्सन कोड। सो कोड र टेस्ट प्यारलली गइरहेको हुन्छ हामी। सो टिडिडीले चाहिँ यो कुराहरू भन्छ। सो अब टिडिडीले चाहिँ अब प्रोफेसनलिजमको जुन कुराहरू भनेको थिएँ मैले, यो चारवटा कुराहरू, यो कुरा चाहिँ कसरी एचिभ गर्नलाई हेल्प गर्छ त कुरा चाहिँ म भन्न गइरहेको छु। सो सुरुमा क्लिन कोड लेख्नलाई टिडिडीले कसरी हेल्प गर्छ भन्ने कुरा। टिडिडीले खासमा क्लिन कोड लेख्नलाई फोर्स चाहिँ गर्दैन, तर के हुन्छ भन्दा कोड चेन्ज गर्दा कोड ब्रेक हुन्छ, केही कुरा काम गर्दैन भन्ने फियर जुन हुन्छ हाम्रो, त्यो चाहिँ टिडिडीले हटाइदिन्छ। सो किनभने हामीसँग टेस्ट हुन्छ, केही कुरा ब्रेक भयो भने वी क्यान अलवेज रिभर्ट ब्याक। सो त्यो कोड क्लिन गर्नलाई चाहिँ हौसला दिने भयो, किनभने क्लिन गर्दा हाम्रो ब्रेक भयो भने वी क्यान अलवेज रिटर्न ब्याक, ब्रेक भएन भने द कोड इज क्लिनर। सो सफ्टवेयरको एउटा इम्पोर्टेन्ट रुल छ, अलवेज लिभ द कोड इन अ बेटर स्टेट देन वेन यु फाउन्ड इट। सो आफूले कुनै कोडमा काम गर्न थाल्यो भने अहिले जस्तो छ त्योभन्दा बेटर स्टेटमा छोड्नु हुन्छ। सो बेटर स्टेटमा कसरी छोड्ने भन्दा त कोड क्लिन गरेर। सो टिडिडी हेल्प्स इन द्याट। अर्को पोइन्ट भनेको हाम्रो फ्लेक्सिबिलिटी चाहिँ कसरी दिन्छ त टिडिडीले भन्दा, चेन्ज गर्न जब हामीलाई फियर हुँदैन भने हामी जस्तो केही कुरालाई हटाएर केही कुरा नयाँ राख्नु पर्यो, त्यो कुराहरू हामी गर्न सक्छौँ। नयाँ कुरा केही थप्दा पुरानो चिजहरू चाहिँ ब्रेक हुँदैन भनेर हामीसँग टेस्ट हुन्छ, ब्रेक भयो भने द टेस्ट विल फेल। सो इफ द टेस्ट पास वी नो द्याट द ओल्ड फिचर्स आर नट ब्रेक बाई आवर न्यू चेन्जेस। सो फ्लेक्जिबल कोड लेख्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सफ्टवेयर भनेको नामले नै भन्छ इट सुड बी सफ्ट, मिन्स इजी टु चेन्ज। So it must be our code must be as flexible as possible. Otherwise, it will be hardware actually hard to change. So a code that works. यो चाहिँ obvious भयो, हामीले लेखेको कोडले अब काम त गर्नै पर्यो। सो हामीसँग अलरेडी हामीले टेस्ट लेखेको छौँ भनेदेखि पहिल्यैदेखि भन्ने हुन्छ, किनभने टेस्टमा हामीले स्पेसिफाई गरेको हुन्छ हाम्रो यो कुराले काम गर्नुपर्छ भनेर भेरिफाई गरेको हुन्छौँ। सो इफ द्याट पास देन आवर कोड वर्क्स भन्ने कुरा चाहिँ भयो। सो अनि अन टाइम हामीले यो सबै कुराहरू टाइममा चाहिँ कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ, अब सबै डेडलाइनहरू सबै डेटहरू मिट गर्न चाहिँ टिडिडीले खासै हेल्प गर्दैन।
तर डेडलाइन मिट नहुने एउटा इम्पोर्टेन्ट भेरिएबल भनेको डिबगिङ टाइम हो. We'll spend much more time than expected in debugging our code. So हामीसँग टेस्ट छ भनेदेखि त्यो डिबगिङ टाइम चाहिँ एकदमै मिनिमल हुन्छ. हामीले सोचेको भन्दा एकदमै मिनिमल हुन्छ. So that means it plays part to Hello. because it eliminates an important कसरी हेल्प गरिरहेछ त भन्ने कुरामा म चाहिँ जावा डेभलपर हो. क्रुसस भन्ने कम्पनी छ, त्यहाँ काम गरिरहेको छु. सो त्यहाँ चाहिँ के हुन्छ भन्दा बेसिकली प्रोडक्ट अनर हुन्छ. प्रोडक्ट अनरबाट रिक्वायरमेन्ट आउँछ, यो गर्नु पर्यो, यो फिचर चाहिँ हुनु पर्यो भनेर. अनि उनीहरूको चाहिँ एक्सेप्टेन्स क्राइटेरिया हुन्छ, एक्सेप्टेन्स टेस्ट लेख्छन् प्रोडक्ट अनरले. सो हामीले चाहिँ अब त्यो उनीहरूले दिएको क्राइटेरिया चाहिँ मिट गर्ने गरेर कोड लेख्नु पर्यो, इन्स्योरिङ द्याट एनी करेन्ट फिचर डज नट ब्रेक. सो अब के हुन्छ भन्दाखेरि त्यो एक्सेप्टेन्स टेस्ट भनेको रन गर्नलाई एकदमै स्लो हुन्छ. त्यसमा हन्ड्रेड्स अफ एचटिटिपी रिक्वेस्ट, डाटाबेस क्वेरिज, धेरै कुराहरू हुन्छ. इट टेक्स अ लट अफ टाइम to run all of the tests. So what we do is as a developer we write unit tests for each of the features. Each of the code we write with the unit test following the TDD approach. अनि त्यो गर्यो भने चाहिँ के हुन्छ भन्दा we do not run the acceptance test each and every time. हाम्रो एक्सेप्टेन्स क्राइटेरिया हेर्छौँ, त्यसको लागि चाहिने अब सानो सानो टेस्टहरू लेख्छौँ, त्यो कुरा इम्प्लिमेन्ट गर्छौँ, फेरि टेस्ट लेख्छौँ, त्यो कुराहरू इम्प्लिमेन्ट गर्छौँ. सो त्यो गरिसकेपछि चाहिँ त्यो सबै कम्प्लिट हुँदाखेरि वी पास अल द युनिट टेस्ट विच हेल्प अस टु इन्स्योर द्याट एभ्रिथिङ इज वर्किङ एज एक्सपेक्टेड. त्यसपछि लास्टमा मर्ज रिक्वेस्ट पठाउने बेलामा मात्रै चाहिँ हामीले एक्सेप्टेन्स टेस्ट रन गर्छौँ. इट टेक्स अ लट अफ टाइम टु रन द एक्सेप्टेन्स टेस्ट इच एन्ड एभ्री टाइम. सो त्यसलाई लास्टमा मात्रै रन गर्छौँ. एन्ड एकदमै कम बगहरू आइरहेको हुन्छ एक्सेप्टेन्स टेस्ट रन गर्दा चाहिँ, बिकज मोस्ट अफ द थिङ्स हाम्रो डेभलपर टेस्टले पहिले कभर गरिसकेको हुन्छ. सो यदि त्यो हुँदैन थियो भने चाहिँ काम गर्यो अनि लास्टमा एक्सेप्टेन्स टेस्ट रन गर्यो, त्यहाँ धेरै कुराहरू हुन्छ, अब कहाँनिर गएर ब्रेक हुन्छ थाहा हुँदैन. सो टेस्टले चाहिँ एकदमै हेल्प गर्छ त्यो कुराहरूमा चाहिँ. सो यति नै हो मेरो कुराहरू चाहिँ. केही क्वेसन छ भने यु क्यान आस्क. Thank you so much, Sai. क्वेसनहरू यहाँ आउन स्टार्ट भइसकेको रहेछ. कहिलेबाट तपाईँले टिडिडी स्टार्ट गर्नुभएको हो भनेर सोध्नु भएको छ. ओके, मैले टिडिडी स्टार्ट गरेको चाहिँ 2 इयर्स, लगभग 3 इयर्स हुन लाग्यो. What are the other methods of development beside TDD? मेथड्स अफ डेभलपमेन्ट भनेको त अब धेरै कुराहरू हुन्छ होइन. टिडिडी भनेको एउटा तरिका भयो. अब टिडिडीसँग अब अरू कुरा गर्छु भनेर टिडिडी गर्दिनँ भन्ने पनि हुँदैन. त्यो एक्सक्लुसिभ हुँदैन होइन. धेरै कुराहरू हुन्छ, जस्तो अजाइल डेभलपमेन्टहरू हुन्छ, यो त के हुन्छ होइन. सो देयर आर मेनी थिङ्स विच इज इन्क्लुसिभ, नट द एक्सक्लुसिभ. हुनाले यो गर्छु त्यो गर्दिनँ भन्ने चाहिँ हुँदैन होइन. जस्तो म टिडिडी गरिरहेको छु, अर्को कुनै मेथड पनि युज गर्न सक्छु, त्यस्तो कुराहरू हुन्छ. Is TDD better than what we normally do? What we normally do भन्नाले कस्तो हो होइन. जस्तो if you don't write this then TDD is obviously better. अनि टिडिडीले चाहिँ
अघि मैले भनेअनुसार पहिला सुरुमा हामी फिलिङ टेस्ट लेख्छौँ, त्यसपछि मात्रै कोड लेख्छौँ। सो इफ धेरैले के गर्छन् भन्दा पहिला कोड लेख्छन् अनि त्यसको लागि टेस्ट लेख्छन्। सो इज टिडिडी बेटर देन द्याट? राइटिङ टेस्ट फर्स्ट इज बेटर देन द्याट भन्यो भने आई वुड से अभियसली यस। किन भन्दा कोड लेखेर टेस्ट लेख्यो भने चाहिँ हामीले धेरै केसहरू चाहिँ मिस गरिरहेको हुन्छौँ कि। जस्तो केही अब सिम्पल कुराहरू हुन्छ, यो त पास भइहाल्छ भन्ने टाइपको हाम्रो माइन्डसेटहरू हुन्छ होइन। अनि त्यो कुराहरू चाहिँ हामीले मिस गरिरहेको हुन्छौँ। तर टेस्ट फर्स्ट लेख्यो भने चाहिँ हामीलाई जे चाहियो त्यसको टेस्ट पहिला लेख्छौँ अनि काम गर्छौँ भनेपछि देयर इज भेरी मच लेस चान्स अफ मिसिङ समथिङ एन्ड लिभिङ समथिङ अनटेस्टेड। सो आई अभियसली से टिडिडी इज बेटर। There are a few more questions. Can you give a hands-on example of TDD भन्नुभएको छ? भन्नाले ह्यान्ड्सन इक्जाम्पल अहिले कसरी दिन भन्नु। अब डेमो भनेको हो भने अब मैले डेमो केही रेडी गरेको त छैन होइन। सो मेबी कुनै टाइम म डेमो पनि दिउँला, केही छैन। अहिले चाहिँ डेमो रेडी छैन मसँग। एउटा लास्ट क्वेसन छ, टिडिडी र बिडिडी को बारेमा भनिदिनु न। ओके, बिडिडी भनेको चाहिँ अब बिहेभियर ड्रिभन डिजाइन होइन। सो त्यसमा चाहिँ बेसिकली हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो बिहेभियर चाहियो भने हाम्रो कोडको फ्लो भन्दा पनि हाम्रो फिचर चाहिँ के हुने हो, त्यो बिहेभियर हाम्रो के हुने हो भन्ने कुरा हुन्छ होइन। टिडिडीले चाहिँ त्यो कुराहरू स्पेसिफाई गर्दैन, हामी एकदम कोड लेभलमा जान्छौँ होइन। बिडिडीमा चाहिँ हाम्रो बिहेभियर हाम्रो आउटपुट चाहिँ के आउनु पऱ्यो त त्यो कुराहरू चाहिँ बिडिडीले भन्छ। बिडिडीले चाहिँ खास टेस्ट फर्स्ट लेख्नुपर्छ लास्ट लेख्नुपर्छ केही भन्दैन त्यस्तो कुराहरू चाहिँ। सो वी निड दिस बिहेभियर सो वी फलो द्याट भन्छ होइन। आवर कोड सुड डु दिस भन्छ। सो टेस्ट पनि अब त्यही अनुसारले लेखेको हुन्छ बिडिडीमा। सो वेन वी हेभ दिस देन दिस मस्ट बी द आउटपुट, वेन वी हेभ दिस एज इनपुट दिस मस्ट बी द आउटपुट होइन। टिडिडीमा चाहिँ हाम्रो अब एकदम सानो सानो इम्प्लिमेन्टेसन डिटेल्सहरूको कुराहरू हुन्छ, युनिट टेस्टहरू हुन्छ। सो बेसिकली दुईवटा चाहिँ एक्सक्लुसिभ चाहिँ हुँदैन, दुईवटा चाहिँ सँगसँगै नै लान सकिन्छ। How can you implement TDD in any sort of real-life projects like library management? Yeah, we can implement. जस्तो library management में जस्तो for example we are working on a module. Let's say we can add a book, जस्तो बुक इन्टर गर्न मिल्छ भन्ने फिचर मोड्युलमा हामी काम गरिरहेका छौँ भने। सो वाट वी क्यान डु इज त्यसलाई अब जस्तो सानो सानो टुक्रामा डिभाइड गर्ने होइन। सो वेन वी एड बुक्स देन यो फिल्डहरू चाहिँ हुनुपर्छ भनेर हामी टेस्ट लेख्छौँ। सो एन्ड वी रन द्याट टेस्ट, इट विल फेल अभियसली। देन वी एड द्याट फिल्ड्स इन फर इक्जाम्पल अ क्लास एन्ड एड द्याट feature and run the test again and it will pass. So similarly we go to the next step. So a book जस्तो कुनै बुक सर्च गरिरहेछ त्यो बुक छैन भने यो एरर आउनु पर्यो भनेर हामीले टेस्ट लेख्छौँ। सो अगेन वी रन द्याट, इट विल फेल एन्ड वी इम्प्लिमेन्ट द्याट, थ्रो द एरर फ्रम द कोड एन्ड रन द्याट टेस्ट अगेन एन्ड इट विल पास. सो वी क्यान डु दिस in a very high level. Yeah. I would like all of the participants to thank Chris Tai. आफू सन्चो नभए पनि हामीलाई टाइम दिनुभएकोमा थ्याङ्क यू सो मच दाइ, इट रियली मिन्स अ लट। हाम्रो टक सेसन सन्चो थिएन अनि भनेको थिएँ मैले विल सरलाई अनि पछि अलिक औषधि खाएर ठिक भयो अनि आएँ। थ्याङ्क यू।
टक सेसनहरू चाहिँ सकिएको छ यो लास्टमा ओपन डिस्कसन बाँकी नै छ थ्याङ्क यू अडियन्स फर लिसनिङ सो कामली एन्ड आई होप यु रियली इन्जोय दिस सेसन सो ओपन डिस्कसनको सेसन अगाडि कन्टिन्यू गर्न चाहिँ म विवेकलाई रिक्वेस्ट गर्छु थ्याङ्क यू दिदी अहिलेको सेसन निकै राम्रो थियो लाइक नयाँ टपिक टिडिडी भनेर मैले अहिलेसम्म सुने पनि थिएन के हो कस्तो हो धेरै कुरा सिक्न पाइयो होप within some time frame I can also implement that in my projects or something अब हाम्रो नेक्स्ट टपिक चाहिँ ओपन डिस्कसन रहेको छ अब यसमा चाहिँ सागर दाई र विकल्प दाई आई थिङ्क दे आर हियर बट विकल्प दाईले चाहिँ देखिरहेको थिएँ विकल्प दाई आर देयर Hello, yeah. या हाउ आर यु डुइङ देन कस्तो हुँदैछ लकडाउनको बसाइ मेरो ठिकै छ रमाइलो हुँदैछ भनौँ वर्क फ्रम होम चलिरहेको छ आज शनिबार पनि भयो बाहिर पानी परिरहेछ मौसमले पनि त्यस्तै त्यस्तै भाइब दिइरहेछ भनौँ न ठिक छ आज हाम्रो ओपन डिस्कसन भनेको छौँ होइन अब तपाईँको अब एक्सपिरियन्स के आइडियाज इन्साइट्स त्यही त हामीलाई केही टपिकमा बसेर कुरा गर्छौँ कि कस्तो लाइक अब त्यही हो अब जस्ट अब तपाईँको अब हामीले एक्सपिरियन्स तपाईँले के अब लाइक फर इक्जाम्पल वाट आर द फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट यु लर्न होइन त्यस्तै अब लाइक ओपन डिस्कसन हो अब वी गेट टु नो मोर अबाउट यु एन्ड हाउ युर प्रोफेसनलिजम त्यो कसरी अब हाउ यु वर्क त्यस्तै ओके प्रोग्रामिङ ल्याङ्ग्वेजको हकमा त मोस्ट प्रोबेबली सबैजनाको फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सी नै होला होइन यहाँ भएभरिको मैले पनि त्यही नै हो सुरुमा गरेँ भने फर्स्ट सेममा हुँदाखेरि तर रियल्ली प्रोग्रामिङ इन द सेन्स द्याट बिल्डिङ समथिङ भन्ने चाहिँ मैले फोर्थ सेमेस्टरमा आएर मात्र गरेँ हो अनि त्योभन्दा अगाडि चाहिँ खासै गर्दा पनि गरिएन अब मन नभएर हो कि अथवा विल नभएर हो भनौँ न फोर्थ सेममा चाहिँ प्रोजेक्ट हुन्थ्यो अनि कम्प्युटरको चाहिँ प्रोजेक्ट हुन्छ क्या अरे फोर्थ सेममा अरूहरूको चाहिँ सिक्स सेम र एट सेममा हुन्छ क्या अरे अनि फोर्थ सेममा प्रोजेक्ट हुँदाखेरि चाहिँ ल केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अनि त्यो बेलामा चाहिँ बल्ल त्यो एउटा कम्प्लिट रेफरेन्स टु जावा भन्ने एउटा बुक छ क्या हिलबर्ट समथिङ के भन्नेको त्यो 1600-1700 पेजवाला पिठुलो छ अनि त्यो बुक चाहिँ ल अब पढ्नु पऱ्यो भनेर एकदम जसायो अनि त्यहाँबाट पढ्नु थालेँ मैले जावा फर्स्टमा चाहिँ सी प्लस प्लस पछि चाहिँ जावा हो मैले सिकेको अनि जावा पनि पढ्यो त्यसको 400-500 पेज कतिसम्म चाहिँ अलिकति मन लाएर पढ्दै थियो त्यो बुकको साइज देखेर चाहिँ त्योभन्दा पछाडि चाहिँ पढ्नै सकेन अनि अब बिस्तारै बिस्तारै प्रोजेक्टहरू गरियो बुकहरू पढ्नुभन्दा पनि त्यो बेलामा चाहिँ अनि एन्ड्रोइड डेभलपमेन्टमा चाहिँ छिरेँ म फोर्थ सेममा हुँदाखेरि त्यो बेलामा माइनर प्रोजेक्ट माइनर भन्दा नि अझ फर्स्ट प्रोजेक्ट भन्छ क्या त्यसलाई चाहिँ मैले एन्ड्रोइड एप बनाएको थिएँ अनि त्यही एपलाई चाहिँ अलिअलि टाइम दिइयो उस गरियो त्यही एप लिएर कति ठाउँमा कम्पिटिसन्समा पनि गइयो जित्यो होइन त्यसपछि नस्कै एउटा कुन चाहिँ हो म त्यस्तै फोर्थ सेममा हुँदाखेरिको प्रोग्राम हाम्रो उस भएको थियो नि कम्पिटिटिभ प्रोग्रामिङ अनि त्यसपछि उसहरू भएको थियो नि याद छ ईशान आई थिङ्क ईशान इज हियर राइट सायद गइसक्यो होला ठिक छ ईशानहरू यिनीहरू नस्कमा एकदमै धेरै हुन्छ नि एक्टिभ मान्छेहरू अनि त्यो बेलामा चाहिँ त्यही कम्पिटिसन्सहरूमा उसहरूमा पनि पार्टिसिपेट गरिरहेको थियो अनि त्यसपछि त्यो कम्पिटिसन जित्न पनि जित्यो अनि कति बाहिरको कलेजेसहरूमा हुने सफ्टवेयर कम्पिटिसन्सहरू त्यस्तोहरूमा पनि गइन्थ्यो होइन फोर्थ सेमदेखिबाट चाहिँ एकदम एक्टिभ भयो क्या अनि एकदम त्यसको हुन्छ नि लाइक नसा जस्तो लाग्न थाल्यो क्या अब कम्पिटिसन्सहरूमा जाने ह्याकाथनहरूमा जाने जित्ने अनि त्यसपछि आउने त्यसपछि पढाइतिर उसतिर भन्दा पनि होइन त्यतातिर धेरै ध्यान जान थाल्यो अनि गरियो सिक्स सेममा पनि त्यही एपलाई अझै बढाइ चढाइ गरेर चाहिँ गरियो एट सेममा पनि हामीले लाइक एन्ड्रोइडकै प्रोजेक्ट गरेका थियौँ अनि एट सेम को प्रोजेक्ट चाहिँ हामीले एभरेस्ट ह्याक भन्ने ह्याकाथनमा चाहिँ इन्क्युबेट गरेको वाला प्रोजेक्ट थियो त्यसलाई नै हामीले पछि स्टार्टअप भनेर पनि इन्भेस्टमेन्ट उठाएर चाहिँ स्टार्टअप पनि स्टार्ट गऱ्यौँ होइन अनि त्यसपछि ठ्याक्क मेरो 2019 सेप्टेम्बरमा चाहिँ कलेज सक्यो अनि त्यसपछिको लगभग 1 वर्ष जस्तो चाहिँ स्टार्टअपमा गरियो आफ्नै स्टार्टअपमा
त्यही एन्ड्रोइड एपको लागि चाहिँ प्रोडक्सनमा लाने उस गर्ने भनेर। अनि ठ्याक्क प्रोडक्सनमा लाने बेलामा चाहिँ लकडाउन भयो। एप स्टोरमा हाल्न चाहिँ हालियो, तर त्यस्तो मार्केटिङ राम्रो गर्न पाइएन। त्यसपछि लकडाउनको 1-2 महिनामा खुल्ला भन्ने कुरा सोच्दै खुल्ला जस्तो उसै भएन क्या। अनि त्यही माथि अब हाम्रो जुन टुरिज्मसँग टेक टुरिज्मसँग रिलेटेड चाहिँ प्रोजेक्ट थियो, त्यो भएपछि अब यो टुरिज्मको यो उस इन्डस्ट्री चाहिँ अब फेरि फर्स्ट आएर अनि हामी यसमा चाहिँ गर्नको लागि अझै धेरै 4-5 वर्षै लाग्ला जस्तो छ। त्यो भएर अब यसमा चाहिँ उस गरिराखेर चाहिँ हाम्रो फाइदा छैन भन्ने हिसाबले अनि मैले चाहिँ स्विच गरेँ त्यहाँबाट चाहिँ। अनि आई स्टार्टेड वर्किङ फर कर्पोरेट होइन। अहिले चाहिँ म लकपोइन्टमा काम गर्दैछु। अनि म अगस्त 2020मा चाहिँ यहीँ घरमै बस्दै अप्लाई गरेको थिएँ लकपोइन्टमा चाहिँ। अनि त्यसपछि इन्टरभ्यू पनि घरमै बस्दै भयो। त्यसपछि हायरिङ पनि घरमै भयो। त्यसपछि अहिलेसम्म पनि म अफिसमा गएकै छैन, लगभग 1 वर्ष हुन लाग्यो घरबाटै काम गरिरहेको छु। मेरो टेक्नोलोजी काम गर्ने टेक्नोलोजी भनेको चाहिँ म पाइथनमा गर्छु। साँच्चै मैले जावा चाहिँ भने, पाइथन कहिले सिकेँ चाहिँ भनेन होइन। म पाइथन चाहिँ कस्तो इन्ट्रेस्टिङ कथा छ भन्दाखेरि, एक दिन यस्तै पानी परिरहेको दिनमा चाहिँ यत्तिकै बस्दा गर्दाखेरि अनि कता एउटा ट्विट देखाएको थिएँ क्या, समथिङ पाइथनसँग रिलेटेड थियो। अनि ठ्याक्क मलाई चाहिँ पाइथन भन्ने कस्तो हुँदो रहेछ सिक्न मन लाग्यो क्या। अनि त्यसपछि रिसर्च गर्दै गएको, एउटा थिङ्क पाइथन भन्ने बुक रहेछ होइन, पाइथन बिगिनर्सहरूलाई चाहिँ एकदमै इन्साइटफुलवाला बुक। अनि त्यो बुक डाउनलोड गरेर अनि पढेको। अनि बेसिक सिन्ट्याक्सहरू चाहिँ हुन्छ नि, जावा गरेको, C++ त्यो गरेको मान्छेहरूलाई चाहिँ नयाँ ल्याङ्ग्वेज सिक्नलाई चाहिँ खासै टाइम लाग्दो रहन्छ क्या। अनि बेसिक सिन्ट्याक्सहरू यो कुराहरू चाहिँ 1-2 दिनभित्रै चाहिँ एकदम कन्फिडेन्ट भयो जस्तो लाग्यो क्या। त्यसपछि झन् मन पर्न थाल्यो मलाई जावामा। अब एउटै कुरा लेख्नलाई कति लामो लेख्नुपर्ने होइन। त्यसपछि अनि म बिस्तारै पाइथनतिर सिफ्ट भएँ। अनि त्यसपछि पछाडि चाहिँ म लगभग पाइथनमै गरिरहेको छु अहिलेसम्म। यता ओपन सोर्स कन्ट्रिब्युसन्सहरूदेखिबाट लिएर फ्रिल्यान्सिङ पनि गर्छु। फ्रिल्यान्सिङ प्रोजेक्टहरू पनि पाइथन, ज्याङ्गो, फ्लास्कहरूमै गरिरहेको छु। अनि अहिले पनि आफ्नो काममा पनि म पाइथन स्ट्याकमै काम गर्छु। थ्याङ्क यू दाई। विवेकको चाहिँ लाइन गएछ, त्यही भएर मै कन्टिन्यू गर्छु अब सेसनलाई। सामर दाईलाई पनि मैले यहाँ देखिरहेको थिएँ। हेलो दाई, सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। तपाईँहरू सन्चै हुनुहुन्छ? हजुर दाई सन्चै छ। हजुरको पनि एक्सपिरियन्सहरू सुनौँ न। हजुरको फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज कुन थियो, अनि फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेज, कसरी जर्नी स्टार्ट गर्नुभयो आफ्नो? ओके ल, मेरो बारेमा भन्दा चाहिँ म क्लास 11-12मा पढ्दा चाहिँ यो ब्लगहरू यताउति लेख्ने हेर्ने गर्थेँ होइन। त्यो भइसकेपछि ब्लग के रहेछ भनेर ब्लगतिर यताउति गर्न थाल्यो। त्यसपछि ल प्रोग्रामिङतिर सिकौँ न त भनेर सोच्दै जाँदा जावा यस्तो उस्तो भन्ने भयो। त्यसपछि लगभग कलेज जोइन हुनभन्दा पहिला नै जावाको कोर्सहरू लिएर हेर्न थालेको थिएँ। लगभग हेरियो होला 20-25वटा भिडियो हेरेँ, तर केही पनि बुझिएन। अनि त्यही गर्दै जाँदा यता कलेजतिर नि भइरहेको थियो, कलेज भर्ना भइहाल्यो। कलेज भर्ना हुनभन्दा अगाडि चाहिँ यो HTML CSSहरू चाहिँ अलिअलि गर्थेँ। यो फ्री कोड क्याम्प भन्ने थियो, लगभग त्यहाँबाट HTML CSS अलिअलि गरियो। कलेज जोइन भएपछि हाम्रो फर्स्ट सेमिस्टरमा चाहिँ FIT भन्ने सब्जेक्ट थियो। FITमा चाहिँ भूषण सरले पढाउनुहुन्थ्यो है हामीलाई चाहिँ। अनि भूषण सरले चाहिँ गिटको बारेमा, नोड.js को बारेमा लगभग त्यतिखेर नै भन्नुभएको थियो कि हामीलाई चाहिँ एकदम राम्रो कुरा भनेको। अनि त्यसपछि गिट अलिअलि हेर्न थाल्यो। त्यस्तै सेकेन्ड सेमिस्टरमा हुने बेलामा चाहिँ मैले एउटा कहाँ प्रोग्राम राखेको थियो 2 दिनको भन्ने, त्यो कलेज छोडेर त्यो 2 दिनको ज्याङ्गो पढ्ने भनेर गएँ। ज्याङ्गो पढेर त्यसपछि गएर आएर चाहिँ लगभग पढियो। अनि एउटा प्रोजेक्ट बनाएको थियौँ लगभग। त्यो अस्ति एभरेस्ट के भन्नेमा नि गएको थियो, लगभग त्यहाँ साथीहरूले नि लिएर गएको थियो। त्यो चाहिँ एकदम राम्रोसँग गरियो। कलेजमा पनि प्रोग्रामिङ कम्पिटिसन भएको थियो त्यतिखेर। लगभग 3-4 महिना 6-7 महिना लाग्यो कि त्यो प्रोजेक्ट हुन पनि। लगभग त्यो अरू सबैले ड्रप गर्दै गएको भएर हामीले त्यो पनि जित्यौँ होइन। अनि गर्दै जाँदा त्यही अब प्रोजेक्टको कुरा आइहाल्यो फोर्थ सेमेस्टरमा केमा प्रोजेक्ट गर्ने त भन्दा एन्ड्रोइड गराउन त भनेर एन्ड्रोइड प्रोजेक्ट गरेँ मैले जावामा। त्यो चाहिँ सिम्पल त्यही कलेज एप्लिकेसन भन्ने टाइपको थियो। क्लासको रुटिनहरू यताउति राख्ने, विद्यार्थीको बारेमा इन्फर्मेसनहरू, त्यो भयो। त्यतिखेर गर्दै जाँदा साथीले चाहिँ अर्को साथीले मेरो प्रोजेक्ट गर्नुपर्ने थियो फोर्थ सेमको, के गर्ने होला, यो दाइको चाहिँ
मेरो नोडको प्रोजेक्ट छ, यसलाई नै यसो मिलाएर गरौँ न भनेर भनेको थियो। त्यसपछि नोड हेर्न थालेको, त्यसपछि चाहिँ लगभग नोडमा नै गरिरहेको छु मैले चाहिँ। त्यही नै हो। अनि 6 सेमेस्टरमा नोडमा प्रोजेक्ट गरियो, एउटा कलेज नेटवर्क भन्ने सोसियल नेटवर्क टाइपको थियो। त्यसपछि 7th सेमेस्टरको इन्डतिर चाहिँ इन्टर्नसिप गरौँ भन्ने टाइपले एउटा यत्तिकै बसिरहेको थिएँ, त्यो लिङ्क्डइन चाहिँ चलाइरहेको हुन्थेँ। त्यहाँ चाहिँ ल हाम्रोमा डेभलपर खोजिरहेको छ, आउनुहुन्छ भनेर सोध्नु भएको थियो। अनि अब इन्टर्नसिप पाएदेखि चाहिँ अब नोडमा चाहिँ लगभग धेरै नै गरेछु प्रोजेक्टहरू नै। पाए चाहिँ एन्ड्रोइडमा इन्टर्नसिप गरौँ, होइन भने नोडमा त जागिरै खाने हो भन्ने टाइपको सोच थियो मेरो चाहिँ। अनि त्यसपछि 7th सेमको लास्टतिर चाहिँ उता अफिसमा गयो। अनि ल तपाईँले केही काम गर्नु भएको रहेछ, लगभग प्रोजेक्टहरू छ, 1 महिना जति इन्टर्न गर्नु अब भन्ने कुरा भयो। त्यसपछि इन्टर्न गरियो। इन्टर्न गरेपछि लगभग अहिले 1 वर्ष जति भयो म त्यहीँ नै छु। त्यही नै हो मेरो कुरा। मेरो पनि सीबाटै सुरु भयो, त्यस्तै छ। म पनि फोइनबाट फेरि जोइन भएको छु है। कसैलाई केही फ्रिल्यान्सिङको बारेमा, करियरको बारेमा अथवा केहीको बारेमा सोध्नु छ भनेदेखि यु क्यान आस्क मी। सञ्चालय क्वेसनहरू आयो भने म एड्रेस गर्छु। सागर दाई, विकल्प दाईहरू चाहिँ फर्स्टमा कसरी इन्भल्भ हुनुभयो, अनि फर्स्ट सेमतिर कलेज स्टार्ट भएदेखि हो कि कस्तो हो? पहिला सागरले भन्नु न है त। ओके, त्यही त म चाहिँ त्यो जोस् भनेको इन्ट्रेस्टै भन्ने कुरा हो भने चाहिँ लगभग जब क्लास 3 और 4मा पढ्ने बेलामा चाहिँ क्यु बेसिक भन्ने चाहिँ पढाइन्थ्यो कि हामीलाई चाहिँ, होइन। अनि क्यु बेसिकमा लगभग सरले गराउने बेलामा पनि वाउ वाउ भन्ने हुन्थ्यो। अनि गेम सेम बनाउने यही बाटो हो भन्ने लगभग भनेको पहिला चाहिँ गेमबाट नै इन्ट्रेस्ट थियो नि त मेरो चाहिँ। त्यही भन्ने सोचले चाहिँ कसरी गरिन्छ भन्ने थियो। तर के अरे 12सम्म चाहिँ लगभग कोडिङ भनेर चाहिँ केही नै गरिएन। तर सिम्पल HTML-मा चाहिँ आफ्नो डिजाइन गरेर वर्डप्रेसमा वेबसाइट बनाउने, जस त्यसमा केही फेर्न सकिन्छ कि भनेर फेर्ने टाइपको, त्यो टाइपको गरेर बसियो। जस त्यति गरिन्थ्यो। अनि लगभग मेरो चाहिँ कामै गर्ने टाइपले सिकेको भनेको चाहिँ मैले 2nd सेमेस्टरमा आएर चाहिँ एउटा इभेन्ट भएको थियो, जुन चाहिँ ज्याङ्गोको 2 दिने प्रोग्राम भन्ने टाइपको थियो। मसँग त्यतिखेर एकजना सिनियर दाई हुनुहुन्थ्यो 4th सेमेस्टरमा पढ्ने, उहाँ र म भएर चाहिँ त्यो प्रोग्राम जाउँ न त, केही पनि सिकिँदैन क्यारे भन्ने भएको थियो। तर उनीहरूले जति भनेछन् तिनीहरूले भने जतिको 10% मात्रै सिक्यो भने पनि केही कुरा सिकिन्छ है भन्ने टाइपको भएर म चाहिँ ज्याङ्गो सिक्न गएँ। लगभग मेरो स्टार्टिङ भनेको चाहिँ त्यही नै हो। बेसिकली त्यो गर्न थालेपछि पहिला चाहिँ कमान्ड लाइनमा मात्रै काम गरिन्थ्यो, त्यही कालो स्क्रिनमा सेतो अक्षर राखिन्थ्यो भन्ने। त्यसपछि चाहिँ आफ्नो युआई बनाएर प्रोजेक्टै बनाउने टाइपको चाहिँ त्यही नै भएको मेरो चाहिँ। त्यस बाहिर गएर सिकेँ एउटा फ्रेमवर्क टाइपको। विकल्प दाई हजुरको चाहिँ यो हिसाबमा चाहिँ अलि ढिलो स्टार्ट गर्ने भन्ने चाहिँ मै पर्छु होला है। म चाहिँ 4th सेमेस्टर हुँदासम्म त मलाई खासै यता उसतिर इन्ट्रेस्ट थिएन भन्दा नि खासै ध्यानै दिएको थिएन क्या। अनि मेरो चाहिँ कतिसम्म भन्दाखेरि मैले फर्स्ट टाइम कम्प्युटर किनेको पनि 3rd सेममा आएर मात्र थियो, होइन। 3rd सेमको अन्तिमतिर। अनि त्यहीबाट नै हो मैले जाभा हेर्न थालेको भने। अनि त्यसपछि चाहिँ बिस्तारै मलाई खासमा यता उसतिर लिएर आउन चाहिँ यही इभेन्टहरूको पार्टिसिपेसनले नै हेल्प गर्यो क्या। म चाहिँ लगभग कलेजबाट चाहिँ कलेजमा जुन हुन्छ नि त्यो इन्भाइटेसन आएको हरेक उसमा चाहिँ जान्थेँ क्या। म कतिसम्म हुन्थ्यो भन्दाखेरि एउटै महिनामा चाहिँ 1 महिनामै 4-5वटा इभेन्टहरूमा पनि गइदिने, होइन, कलेज छोडेर नै, होइन। अनि त्यस्तो गर्ने गरेर घुमिन्थ्यो, रमाइलो पनि भइरहेको थियो। त्यस्तै इभेन्टहरूमा जाँदाखेरि अब कहिले कता जितिन्थ्यो, कहिले पार्टिसिपेसनको सर्टिफिकेट ल्याइन्थ्यो, कहिले चाहिँ प्राइजमा चाहिँ अब यो ठाउँमा यो कोर्स गर्ने, यो ठाउँमा यो कोर्स गर्ने भन्ने कुराहरू जितिन्थ्यो, होइन। अघि मैले इशानलाई पनि भनेको थिएँ नि, इशान र हामी भएर लिफ्रगमा गएको याद छ इशान? तिमी आयो नि अहिले? याद छ। तिमीहरूले त्यो कोर्स लियौ कि लिएनौ? त्यो कोर्स लियो नि, लिन चाहिँ, तर मैले आदमै छोडेँ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो हि वाज भेरी डिमान्डिङ टाइपको क्या, भनेर टाइमको लागि चाहिँ। तर हामीसँग टाइमै थिएन क्या। अनि बिहान चाहिँ क्लासको लागि पुरै छोडेरै भए पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति प्रेसर थियो। त्यही भएर मैले चाहिँ गरेन, बिचमै छोडिदिएँ त्यो चाहिँ।
त्यो लिपफ्रगको दीक्षान्त बहादुर एकदम डिमान्डिङ नै छ, त्यही बेला देखिहालेको थियो होला। त्यही त हामी सँगै गएको थियौँ नि त। त्यो बेला पनि कस्तो त्यो किस्सा पनि एकदम रमाइलो छ भनौँ न। त्यही भनेको। अनि त्यसपछि त्यही उसहरूमा ह्याकाथनहरू चाहिँ प्राइमेरीली म कलेजमा हुँदाखेरि एराउन्ड 20+ वटामा नि गएँ होला, हुन्छ नि ओभर द 4 years होइन, ह्याकाथन्स एन्ड सफ्टवेयर कम्पिटिसन्स। अनि 7-8 सेममा होला, 8 सेममा हुँदाखेरि चाहिँ एभरेस्ट ह्याक भन्ने भएको थियो, इन्टरनेसनल ह्याकाथन भएको थियो। त्यो चाहिँ जो सबै ह्याकाथनहरू मध्येमा पनि सबैभन्दा मैले जो रेज्युमेमा राख्नेवाला ह्याकाथन चाहिँ त्यो थियो। त्यसले पनि मलाई चाहिँ पछि हुन्छ नि लाइक प्लेसमेन्टमा उसमा चाहिँ धेरै नै हेल्प गर्यो, त्यही भन्छु समीक्षा। हजुर दाइ, अनि इन्टर्नसिपहरू गर्दाखेरि चाहिँ पहिला आफ्नो इन्ट्रेस्ट केमा छ भनेर त्यो बुझेर इन्टर्नसिप गर्ने हो कि अब पहिल्यै अलिअलि सिकेर अनि यसमा गर्नु छ भनेर गर्ने हो कि कसरी गर्दा ठिक हुन्छ दाइ? म भनिदिन्छु है यसको एन्सर चाहिँ। म चाहिँ एक्सप्लोर गर भन्छु, इन्टर्नसिपहरू गर्नुभन्दा अगाडि एक्सप्लोर गर। ब्याक एन्डमा केही काम गर, फ्रन्ट एन्डमा केही काम गर होइन, डेभअप्समा केही काम गर। त्यो कोडिङको मात्र हुँदैन, ग्राफिक डिजाइनिङमा पनि केही गर। अनि एक्सप्लोर हाल्ने कि कुनमा चाहिँ मलाई बढी मजा आउँदो रहेछ, कुनमा चाहिँ मलाई हुन्छ नि रमाइलो लाग्दो रहेछ, अनि थाहा पाइहाल्छौ के। अनि जुन मजा लाग्छ त्यसमै करियर बनाऊ, म चाहिँ त्यस्तो भन्छु। मैले पनि गरेको त्यही नै हो। भनेपछि हामीले एक्सप्लोर गरेर अनि त्यही अनुसारको इन्टर्नसिपहरू कता छ खोज्न पर्यो। हो, पहिला केमा इन्ट्रेस्ट लाग्छ भन्ने कुरा चाहिँ पहिल्यै थाहा पाउन सक्यो भनेदेखि टाइम सेभ हुन्छ, अनि तिमी छिटै हुन्छ नि आफ्नो निस थाहा भइसकेपछि अगाडि बढ्न सक्छौ। अब कुनै कम्पनीमा एउटा पोजिसनमा हायर भयो अनि त्यो काम नै मन परेन भनेदेखि त्यो स्विच गर्नलाई झ्याउ हुन्छ कि। सो पहिल्यै सबै कुरा फिगर आउट गरिसकेको छ भने इजी हुने भयो। एक्ज्याक्टली, ईशानसँग चाहिँ मेरो थट पनि एलाइन हुन्छ होइन। जस यो 4 years भनेर चाहिँ एकदम गोल्डन इयर हो क्या। योमा चाहिँ मैले के भन्छु भन्दाखेरि डाइभ एज मच एज यु क्यान र हुन्छ नि ब्रोडन योर कन्सेप्ट, अथवा सबै ठाउँमा चाहिँ गरेर अनि त्यसपछि कुन चाहिँ आफूलाई राम्रो लाग्छ भने त्यसमा नै अनि त्यसपछि स्पेसलाइज गर्न ठिक हुन्छ होला कि। किन भन्दाखेरि एउटा पर्टिकुलर फिल्डमा मात्रै भन्न गयो भने हल्का न्यारो भिजन, टनल भिजन हुनसक्छ क्या। अनि प्लस नेपाल मात्र होइन, सफ्टवेयर इन्जिनियरिङमा चाहिँ लाइक त्यस्तो स्पेसिफिक नलेज पनि चाहिन्छ, तर यु हेभ टु हेभ लिटल बिट नलेज अफ एभ्रिथिङ क्या। हुन्छ नि तिमी अब फ्रन्ट एन्ड डेभलपर हो भने पनि यु हेभ टु नो सम कन्सेप्ट्स अफ डेभअप्स होइन, अब लाइक गिट सिट अरू यिनीहरू कुराहरू, सम कन्सेप्ट अफ डिप्लोयमेन्टदेखिबाट लिएर त्यो सबै कुराहरू, प्रोजेक्ट म्यानेजमेन्टको पनि थोरै कन्सेप्ट हुनुपर्छ, सबै कुराहरू कन्सेप्ट हुनुपर्छ। अब स्पेसलाइजेसन त फ्रन्ट एन्डमा होला होइन। त्यो भएको हुनाले त्यो नलेज चाहिँ गेन गर्न चाहिँ एज मच एज यु क्यान बोर्डनै गर अहिलेको कन्डिसनमा चाहिँ भन्छु म। त्यही त, इन्टर्नसिप गर्न चाहिँ हतार गर्नु चाहिँ पर्दैन, किनकि इन्टर्नसिप गरिसकेपछि पछि चाहिँ एक लेभलको एकतिर ध्यान गइरहेको हुन्छ क्या, एक्सप्लोर गर्नै पाइँदैन। त्यही भएर अहिले नै हो कि जति सिक्नुपर्ने छ भन्ने कुरा मजाले सिक्ने, पछि चाहिँ इन्टर्नसिप गरेपछि या जागिर गरेपछि ल त्यो सिक्नु थियो भन्ने मात्र हो, टाइमै मिल्दैन। अब बिहान गयो उठ्यो 2 घन्टा बस ससमा गाडी साडीमा खर्च भइहाल्छ, आएर 2 घन्टा के हेर्ने भन्ने हुन्छ, टाइमै पुग्दैन क्या। इन्टर्नसिपै गऱ्यो भने पनि यो इन्टर्नसिप गर्न हतार नगरिकन मजाले सिक्ने। इन्टर्नसिपबाट चाहिँ कति सिकिन्छ भन्ने कुरा हो कि तपाईँहरू चाहिँ एक लेभलले कोड मजाले राम्रोसँग लेखेर डिप्लोय पनि गरेर लाइभ गरेर त्यो गरिसकेपछि इन्टर्नसिप जान पनि सजिलो हुन्छ भन्ने हो। अब जाहिर खाना चाहिँ इन्टर्नसिप खोज्नलाई चाहिँ खोज्छन् नि त, केही गर्नु भएको छैन भनेर 1 महिनाको इन्टर्नसिप गर भन्ने टाइपको आउँछ होला, बरु काम गर्न गएपछि त्यसरी गर्ने। जस इन्टर्नसिपलाई नै सिक्न पाइन्छ भन्ने टाइपले चाहिँ जाँदा चाहिँ ठिक हुँदैन भन्ने हो क्या, किनकि सिक्न धेरै कुरा अहिले नै सिक्न सकिन्छ क्या, एक ठाउँमा मात्र केन्द्रित नभइकन। एक्ज्याक्टली, सागरले भन्ने कुरा एकदम ठिक हो। अनि त्यसमा पनि म के एड गर्न चाहन्छु भन्दाखेरि नेपालमा चाहिँ इन्टर्नसिप कल्चर अलिकति टक्सिक नै छ क्या। अनि मैले त खासै धेरै टाइम चाहिँ इन्टर्नसिप गरिनँ, त्यही 7 सेमतिर हुँदाखेरि चाहिँ जाभामा चाहिँ 2-3 महिना जस्तो चाहिँ गरेको थिएँ होइन, कस्तो हुँदो रहेछ भनेर। अनि तर मलाई त्यो टक्सिसिटी चाहिँ थाहा भइहाल्यो कि नेपालको इन्टर्नसिप कल्चरमा टक्सिसिटी कहाँनिर आउँछ भन्दाखेरि दे मेक यु वर्क लाइक फुल टाइम डेभलपर होइन, बट दे डोन्ट पे यु, अनि दे डोन्ट रेस्पेक्ट यु क्या। हो त्यो त्यस्तो खालको उसबाट चाहिँ टाढै रहनु भन्छु म चाहिँ होइन। अनि त्यसपछि विद्यार्थीहरूलाई चाहिँ अथवा भर्खरै पास आउट भएकोहरूलाई चाहिँ
कन्फिडेन्स चाहिँ हुँदैन क्या कम्पनीहरूमा अप्लाई गर्नको लागि मलाई खासै यो पनि आउँदैन यो पनि आउँदैन सबै कुरा आउनुपर्ने हो कि भन्ने कुराहरू हुनसक्छ तर म के भन्छु भन्दाखेरि जुनियर पोजिसनमा एप्लाई गर्दाखेरि चाहिँ पास आउट हुने बित्तिकै भयो भने एप्लाई चाहिँ गरिदियो क्या सिभी बनाऊ लिङ्कडिनमा चाहिँ कम्पनीजहरूलाई उसहरूलाई चाहिँ रिच आउट गर होइन अनि अलिकति जेन्युन टाइपको लिङ्कडिन प्रोफाइल बनाऊ अनि त्यसपछि सिक्दै पनि गर र गर्दा गर्दै सँगसँगै जुनियर प्रोफाइलहरूमा चाहिँ सिधै एप्लाई पनि हान्थ्यो क्या होइन त्यो कुरा चाहिँ इन्टर्नसिपै गर्नुपर्छ भन्ने पनि चाहिँ छैन त्यही नै जुनियर पोजिसनमा गइसकेपछि आफूले चाहिँ आफ्नो काम देखाउन सकिसकेपछि ल तिमीले गरेर हिँड्छौ काम राम्रो लाग्यो प्रोफाइल पनि हेरेँ 1 महिना जति इन्टर्नसिप गर न त भन्ने टाइपको अफर आउन नि सक्छ इभन मेरो केसमा चाहिँ त्यही नै हो मैले चाहिँ नोटकै 2-3 त्यही कलेज नेटवर्क भने अनि इलेक्सन के अरे टुरिज्म 2020 भन्ने गरेको थियौँ त्यही नक्सको लास्ट टाइमको इभेन्टमा अब त्यो गर्दा चाहिँ मेरो कम्पनीले के भनिरहेको थियो मलाई इन्टरभ्यू दिने बेला भन्दा हामीलाई चाहिँ योमा काम गर्नुपर्छ सकेटमा काम गर्नुपर्छ म्यापमा काम गर्नुपर्छ भन्दा मैले टुरिज्म 2020 भन्दा म्यापमा काम गरेछु सकेटमा काम गरेको यो प्रोजेक्ट छ यो लाइभ नै छ यसरी गरेछु भनेर आफूले भन्न सक्यो भने ल तपाईँको काम हेरौँ त्यसपछि हुन्छ भन्ने हुन्छ नि त त्यही भएर इन्टर्नसिपमा चाहिँ केही नै होइन काम देखाउने हो तर आफूले सिकिसकेपछि चाहिँ छिर्न सकिन्छ भनेर इन्टर्नसिपलाई चाहिँ हतारै नगरौँ भनेर भन्छु मैले पनि अघि विकल्प दाइले भन्नुभएको जस्तै अब फुल स्ट्याक डेभलपरको जस्तै गरी खटाइदिन्छ अनि स्यालेरी चाहिँ दे जस्ट पे यु फर वान भनेर भन्नुभएको थियो नि त्यो जबमा नि लागु हुन्छ होला नि हामीले आफै पहिल्यै बुझ्नुपर्छ होला त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ एक्ज्याक्टली यो कुरामा चाहिँ खासमा हाम्रो चाहिँ एजुकेसन सिस्टममा होइन हाम्रो जुन कोर्समा चाहिँ होइन सबै टेक्निकल कुराहरू सिकाइन्छ तर यो जुन सफ्ट स्किल्सहरू चाहिँ सिकाइदैन तिमीले भर्खर भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या लाइक जब इन्टरभ्यूमा चाहिँ यु हेभ टु गाइड द इन्टरभ्यू होइन तिमीले चाहिँ स्यालेरी र उस हुन्छ नि अरूहरू कुराहरू मात्रै होइन कि त्यसमा चाहिँ आफूले स्पेन्ड गर्नुपर्ने टाइम होला वर्क कल्चर होला होइन अनि त्यसपछि अब कतिको पेलान गर्छ कतिको उस हुन्छ भने सबै कुराहरू चाहिँ इन्टरभ्यूमा बुझ्ने कम्पनीको ब्याकग्राउन्डमा गएर बुझ्ने अब त्यसमै काम गरेको कोही सिनियर्सहरू छ भने तिनीहरूसँग बुझ्ने यो कुराहरू चाहिँ सबै चाहिँ पहिले नै गर्नुपर्छ चाहिँ भन्छ है म है किन भन्दा वन्स यु गो देयर होइन उस भएपछि झ्याप्पै छोड्ने कुरा भनेको नि अलिकति गाह्रै हुन्छ होइन अनि त्यसपछि त्यस्तो खालको नराम्रो कम्पनीमा छिर्यो भने चाहिँ आफूलाई पनि स्ट्रेस होइन अनि आफ्नो करियरलाई पनि धक्का त्यस्तो खालको कम्पनीहरू चाहिँ छ नेपालमा होइन तर यु हेभ टु स्टे अवे फ्रम देम ओके अनि फुल स्ट्याक गर्नु चाहिँ नराम्रै भनेर नि भन्नु पर्दैन भन्ने किनकि आफ्टर अब तिम्रो गोल चाहिँ के छ भन्ने कुरा हुन्छ क्या अब यदि होइन म चाहिँ मेरै काम गर्छु भन्ने टाइपको छ भने म कुनै कम्पनी टाइपकै स्टार्ट गर्छु पछि आफ्नै गर्ने हो भन्ने टाइपको छ भने फुल स्ट्याक भयो भने एकदम बिटर हुन्छ भन्ने हो किनकि त्यसपछि तिम्रो फ्रन्ट डेभलपले गरेछ त्यो काम गरेछ सर्भरहरू कसरी चलिरहेछ के छ त्यो मान्छेले चाहिँ कसरी गरेछ भन्ने कुरा त तिमीलाई नलेज हुन्छ नि त त्यो कुराहरू त्यही भएर के छ प्लान भन्ने हो होइन म जागिर खाने हो भन्ने टाइपको छ भने उता नलेज नर्मल चाहियो तर आफ्नो ठाउँमा चाहिँ स्पेसिफिक हुनु पर्यो होइन आफ्नै केही काम गर्छु भन्ने हो भने चाहिँ फुल स्ट्याकतिरै सबै कुरा आगे इभन बिजनेस त्यो अफिसमा कसरी बिजनेस गइरह त्यो टाइपको पनि बुझ्दा बेटर नै हुन्छ अझ त्यही त स्ट्रेस भन्ने चाहिँ होला तर बेटर हुन्छ भन्ने हो हजुर अहिले हामीले पछि यस्तै पिटफल्सहरूमा उ गर्न सक्यौँ त्यही भएर अहिले नै अवेर पारिदिनु भएकोमा थ्याङ्क यू अब मुकेशले नि क्वेसन सोध्ने भन्दै थियो मुकेश तिम्रो क्वेसन सोध्नु मेरो क्वेसन चाहिँ विकल्प दाइलाई तपाईँ त्यो ल पोइन्टमा डाइरेक्ट छिर्नुभएको कि पहिला इन्टर्न गर्नुभएको थियो अनि पछि अप्लाई म डाइरेक्टली नै थिएँ ब्रो इन्टर्न गरे होइन अनि अरू सबैजनालाई सबै दाइहरूलाई क्वेसन छ यो चाहिँ तपाईँहरूलाई फर्स्टले चाहिँ के इम्प्याक्ट पार्यो अहिले फर्स्ट जब फर्स्ट मतलब फर्स्ट बुझिरहेको फर्स्टले ओके तिमी भन्न ए ओके ल मेरो केसमा चाहिँ फर्स्टबाट चाहिँ डिफ्रेन्ट ठाउँहरूमा गइयो एक्सप्लोर गरियो हुन्छ नि यो टक सोहरू एटेन्ड गरियो त्यहाँबाट नलेज पाइयो र मेरो केसमा चाहिँ यो इभेन्ट अर्गनाइज गर्ने कुराहरूमा लागेको भएर मैले मेरो केसमा चाहिँ यो इम्प्लोयरहरूको आँखा तान्दो रहेछ कि यस्तो कुराहरूले अघि
सागरले पनि भनेको थियो जस्तो लाग्यो नक्सकै इभेन्टको थ्रुबाट चाहिँ उसलाई कसले अफर पठायो भनेर। सो मेरो केसमा पनि यस्तै नै भएको हो। सो मलाई चाहिँ फर्स्ट इन्टर्नसिप मेरो ल्यान्ड गर्नको लागि हेल्प गरेको छ यो कम्युनिटीले। र बिसाइड्स द्याट नलेजहरू सेयरिङ गरियो, धेरै कुरा थाहा पाइयो, एक्सप्लोर गरियो होइन। इभेन्ट अर्गनाइज गरिएको थियो नेपाल ओपन सोर्स क्लबको सफ्टवेयर फ्रिडमले, त्यो गर्दाखेरि कति कुरा सिक्यो त्यो त छँदैछ। सो भएको छ, एकदम इम्प्याक्ट पारेको छ यो क्लबले, यो कम्युनिटीले। ओके, म भन्छु है त। मेरो बारेमा भन्दा पनि लगभग अलिअलि गरियो। म चाहिँ एक्टिभली चाहिँ लागेन, तर चाहिँ भएको इभेन्टहरूमा चाहिँ प्रेजेन्ट हुने। इभन यो सुरुमा चाहिँ लगभग फर्स्ट सेकेन्ड सेमेस्टरतिर, थर्ड सेमेस्टरतिर चाहिँ सुन्न टाइपको गएर सुन्ने, त्यसपछि चाहिँ इभन प्रेजेन्ट गर्ने पनि मौका पाएँ। लगभग मैले चाहिँ त्यही नक्सले अर्गनाइज गरेको प्रोग्राममा गिटको बारेमा पनि गरेँ, कहिले यो ब्लकचेनको बारेमा पनि गरेँ। त्यही गर्दै जाँदा दाइहरूसँग कुरा हुँदा यो गर्ने त्यो गर्ने भन्ने कुरा पनि सेयर गरिराख्नुहुन्थ्यो। अब मलाई चाहिँ त्यही अघि दाइले भन्नुभएको त्यही मैले भने नि, के अरे सेकेन्ड सेमेस्टरमा जाँदा मैले ज्याङ्गो गरेको थिएँ। त्यसपछि त्यही नक्सको प्रोग्राममा चाहिँ एउटा कुन चाहिँ अर्गनाइजेसन आएर लगभग ल ज्याङ्गो गरे रहेछ भनेर नि प्रोजेक्ट नि देखाएर ल इन्टर्न गराउन त भनेर अफर गरेको थियो। त्यतिखेर चाहिँ लगभग म चाहिँ घर गएको थिएँ, त्यही भएर त्यो चाहिँ एक्सेप्ट गरिएन, गर्न मिलेन होइन। पछि आएपछि कुरै भएन। तर लगभग त्यही हो, मान्छेसँग घुलमिल भयो, कुराहरू सेयर भयो, कस्तो गर्ने के गर्ने भन्ने टाइपको कुरा। त्यही नै हो, राम्रो रमाइलो भयो मलाई चाहिँ सबैमा। हेलो, सुनिरहेछ है? हेलो सबै दाइहरूलाई है। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि, अब पहिला चाहिँ भनौँ न, तपाईँहरूले कस्तो एक्सपिरियन्स गर्नुभयो आजको यो इभेन्ट, नस्कले गरेको यो इभेन्टमा? हामीलाई त रमाइलो भयो, एक्सपिरियन्सहरू सेयर गर्न पायौँ। तिमीहरूलाई चाहिँ कस्तो भयो चाहिँ इम्पोर्टेन्ट हो हामीलाई भन्दा पनि। कतिको बेनिफिसियल भयो सुन्ने मान्छेहरूलाई, हामीले त सेयर गर्न पायौँ। हजुर, राम्रो भयो। हामीले पनि अब राम्रै कुराहरू थाहा पायौँ तपाईँहरूबाट, तपाईँहरूको एक्सपिरियन्स थाहा पायौँ है। सायद अरूले अब जुनियरहरू पनि थियो धेरै, तिनीहरूले पनि राम्रै थाहा पायो होला। लाइभमा पनि अहिले पनि सायद 8-9 जना हेरि नै रहेको छन्। राम्रै हो त्यो पनि, फर्स्ट टाइम लाइभ आएर त्यस्तो आउटपुट आउनु। अनि अर्को कुरा चाहिँ लाइक भन्छन् नि, अब मैले पनि मेरै केसमा पनि अहिलेसम्म 6 सेमेस्टर पुगिसक्यो। अनि अब त मैले थाहा पाएँ मैले के गर्नुपर्छ अनि भनेर। तर जुनियरहरू अहिले पनि केही जुनियरहरू भन्छन् नि, लाइक पास आउट भइसके पनि मैले पनि धेरैजनाहरूलाई देखेको, मेरो इन्ट्रेस्ट के हो मैले पत्तै लाउन सकिनँ, के गर्ने हो मलाई थाहा नै छैन भन्ने केसेसहरूमा तपाईँहरूको धारणा चाहिँ के छ क्या? यो कुरा म बोल्छु है उमेश। खासमा त्यो लाग्नुको कारण चाहिँ मलाई के हो जस्तो लाग्छ भन्दाखेरि, यु हेभन्ट एक्सप्लोर्ड इनफ टपिक्स बाई योर सेल्फ क्या। भन्न खोजे तिमीले चाहिँ त्यो लेभलको डाइभर्सिटीमा गएर फरक कुराहरू तिमीले एक्सपिरियन्स गरेकै छैन, सिक्न खोजेकै छैन। त्यही कारणले नै गर्दाखेरि चाहिँ कुन इन्ट्रेस्ट हो भन्ने कुरा थाहा भएन जस्तो मलाई लाग्छ। नत्र भन्नाले यदि अब लाइक 10वटा डिफ्रेन्ट कुराहरू चाहिँ उसले भन्नाले गिट पनि सिकेको छ, त्यसपछि सी उसले पहिले सिकेको छ, ब्याकएन्डतिरको कुराहरू सिकेको छ, फ्रन्ट एन्ड भने सिकेको छ भन्नाले भने के हो भन्ने कुरा थाहा छ होइन। अनि टेक इभेन्टहरूमा गएको छ, उस गरेको छ भने त एटलिस्ट कता के हो भन्ने कुरा त थाहा हुन्छ नि त। त्यसपछि अनि बल्ल चाहिँ आफ्नो इन्ट्रेस्ट कता हो भन्ने कुरा आउँछ होइन। तर त्योभन्दा पनि अगाडि नै काइन्ड अफ त्यो स्टडी चाहिँ भएको छैन भने चाहिँ एम्बिगसनेस आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही त, आफूले एक्सप्लोर नगरी त कहाँ के छ भन्ने कुरा थाहै हुँदैन। अब फ्रन्ट इन्डमा यो हो त्यो हो भन्ने हुँदैन नि त। फ्रन्ट इन्डमै गयो भने पनि अहिले HTML CSS मात्र गरेर भएन। अब फ्रेमवर्कहरू छन्, के छ, रियाक्ट छ, एङ्गुलर छ, जे पनि छ नि त। तर एक्सप्लोर गर्दै गयो भने इन्ट्रेस्ट पलाउँछ भन्ने पनि हो। अब केही आफूसँग इन्ट्रेस्ट छैन भने पनि पलाउँछ। तर मुख्य कुरो भनेको चाहिँ हामीले कसरी स्टार्ट गर्ने त। अब सफ्टवेयर इन्जिनियरिङ आइसकेपछि होइन म गायककार बन्छु, होइन म कथा लेख्छु भनेर त भएन नि त। यही फिल्डमा चाहिँ कसरी स्टार्ट गर्ने भन्ने कुरा खोज्दातिर बेटर हुन्छ भन्ने है मेरो कुरा चाहिँ। कसरी स्टार्ट गरौँतिर। ओके भन्।
होइन म पनि अग्री गर्छु सागर र विकल्पको एन्सरमा भनेको। त्यही त अबको कुरा भनेको चाहिँ कसरी चाहिँ स्टार्ट गरौँ त भन्ने क्वेसन हो जस्तो लाग्छ कि मलाई चाहिँ। अब यस्ता आइसकेपछि लगभग आफ्नो 4 वर्षको टाइम त इन्भेस्ट गरिसक्यौँ नि त यसमा, नगरे नि गर्ने भयौँ नि त। त्यो भइसकेपछि यसमा चाहिँ कसरी स्टार्ट गरौँ, स्टार्ट गरेपछि कता जाने भन्ने कुरा चाहिँ जाँदै गइन्छ क्या। अब अहिलेबाट म सिधै ब्याकएन्ड डेभलपर हुन्छु, म सिधै डेभअप्स हुन्छु भन्ने चाहिँ हुँदैन। गर्दै गएपछि आफ्नो पाथ चाहिँ देखिँदै जान्छ भन्ने हो, कता जान्छु भन्ने। यहाँनिर बेटर क्वेसन चाहिँ के हुनसक्थ्यो भन्दाखेरि लाइक मैले अहिलेसम्म केही पनि गरेको छैन, सो वेयर सुड आई स्टार्ट भन्ने चाहिँ क्वेसन चाहिँ बडो रिलेभेन्ट हुनसक्थ्यो होइन। अनि त्यसपछि बल्ल आउने क्वेसन हो नि त त्यो त। अब वेयर सुड आई गो भन्ने कुरा, वेयर सुड आई स्टार्ट भन्ने कुरामा चाहिँ अब यदि प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू चाहिँ खासै गरेको छैन भन्दा अब सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेज अब लाइक पाइथनबाट चाहिँ अथवा जाभास्क्रिप्टबाट चाहिँ स्टार्ट गर्दा भयो होइन। अनि सँगसँगै फर्स्टमा चाहिँ नर्मल्ली मैले चाहिँ लाइक बुटक्याम्प वर्कसपहरूमा अनि प्राइभेट ट्युटरिङ पनि गर्छु क्या प्रोग्रामिङमा। अनि मोस्टली चाहिँ स्टुडेन्ट्सहरू चाहिँ टेन टु गो फ्रम हुन्छ नि HTML CSSबाट चाहिँ होइन, अनि त्यसपछि अनि जाभास्क्रिप्ट, अनि त्यसपछि चाहिँ फ्रन्ट इन्ड टेक्नोलोजी, अनि फेरि पछि चाहिँ ब्याक इन्ड टेक्नोलोजीमा चाहिँ जान खोजेको देख्छु होइन। त्यो पाथ चाहिँ यु क्यान सी फर योर सेल्फ होइन। अनि कति धेरै युट्युबमा भिडियोहरू पनि हुन्छ नि फुल पाथवे टु बी दिस भन्ने कुरा होइन। अब अहिले नै हुन्छ नि लाइक सबै कुरा थाहा छैन भने एउटै कुरा एकहोरो भएर जानुभन्दा बरु यो भनेको यो भनेको भन्ने कुराहरू एक्सप्लोर गर्ने होइन। अनि सँगसँगै गर्दै जाँदाखेरि चाहिँ अब आफूलाई इन्ट्रेस्ट आइहाल्छ क्या, भन्नाले यो भने चाहिँ मेरो लागिरहेछ। अब अलिकति क्रिएटिभ माइन्ड छ भने चाहिँ अब डिजाइनिङ फ्रन्ट इन्डतिर भने यो मेरो लागिरहेछ भन्ने जस्तो लाग्ला, अथवा होइन मलाई डिजाइन भन्नै पर्दैन। पर्सनल्ली मेरो हिसाबमा चाहिँ मलाई डिजाइन केही पनि आउँदैन क्या, त्यो भएर अब मेरो लागि चाहिँ आई थिङ्क ब्याक एन्ड इज फर मी। अब कसैलाई चाहिँ रोबोटिक्सहरू ML-तिर इन्ट्रेस्ट लाग्छ भने होइन म चाहिँ मसिन लर्निङ गर्छु, डेटा साइन्स गर्छु भन्ने लाग्ला होइन। त्यो भन्ने गर्दै गएपछि बल्ल इन्ट्रेस्ट आउँछ। अनि अर्को कुरा है त, फर्स्ट ल्याङ्ग्वेज चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ म जाभा र पाइथन चाहिँ नगरिहालौँ भन्ने टाइपको मेरो पर्सनल विचार है। जाभा पाइथनतिर गऱ्यौँ भने चाहिँ हामीले चाहिँ काम कसरी गर्ने भन्ने गरिहाल्छौँ कि। लगभग मैले नोडमा गरेँ भने मैले समथिङ कसरी बिल्ड गर्ने भन्ने हुन्छ। अब ज्याङ्गोतिर गऱ्यो भने के कसरी बनाउने चाहिँ लगभग हाम्रो प्रोडक्ट निस्किहाल्ने टाइपको हुन्छ। तर हामीले चाहिँ सी अनि C++ नै एक लेभलको बेसिक बनायौँ भने चाहिँ त्यहाँ लोजिक चाहिँ एकदम धेरै खेलाउने टाइपको हुन्छ क्या। रमाइलो जहाँ त्यो कालो स्क्रिनमा जसरी रमाउन सकिन्छ नि त, त्यतिखेर जति बुझिन्छ यतिखेर चाहिँ डाइरेक्ट जाभा गरेर काम गर्न थालिहाल्यो भने चाहिँ काम भइहाल्यो त भन्ने टाइपको हुन्छ। तर त्यतिखेर अब मेमोरी म्यानेजमेन्टका कुराहरू अब के छ, म्यालक केहरू छन् नि त। अब यता जाभामा त्यो गर्नु पर्दैन भन्ने हो। तर पछि एक लेभलमा गइसकेपछि के हुन्छ भन्दा एप्लिकेसनै चल्दिन्न, स्लो भइदिन्छ। युजरहरू धेरै हुन थालेपछि ल त्यो कुरा ध्यान दिनुपर्ने रहेछ नि त, अब के रहेछ भन्ने कुरा चाहिँ पछि एक्सप्लोर गर्नुपर्ने हुन्छ क्या। त्यही भएर सीलाई चाहिँ कसरी पढ्नु भएको त्यो चाहिँ एक लेभल पढ्नु, अहिले छुडेछ भने फेरि बरु रिभ्यू नै गर्नु भन्ने हो। अनि म पनि डिजाइनतिर चाहिँ कति नै इन्ट्रेस्ट नभएको मान्छे अहिले चाहिँ ल उतिखेर डिजाइन भनेर केही पनि हेर्दिनँ, ब्याकइन्ड भन्यो। तर पछि HTML भनेको त लगभग अहिले जेमा पनि चाहिन्छ। हेर्नु न, अब मोबाइल एप बनाऊ रियाक्ट नेटिभबाट HTML-को लगभग हल्का नलेज त चाहियो नि त जेमा पनि। अब एङ्गुलरहरू गरौँ जता पनि जियोस् भनेको आफ्नै केही प्रोजेक्ट चाहिँ बाहिर देखाउन त भन्ने टाइपको छ भने आफूले राम्रो UI नबनाइकन चाहिँ देखाउनै नमिल्ने। त्यही भएर पनि HTML CSS चाहिँ जेमा पनि वेब चाहिँ हामी जेमा पनि वेबमै डिपेन्ड हुने हो नि त। त्यही भएर वेबलाई चाहिँ एक लेभलको टपमा राखेर नै सिक्दा हुन्छ भन्ने है मेरो कुरा चाहिँ। त्यसमा थोरै म एड गर्छु ल। जुन कुरामा त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू सिक्ने भन्ने कुरा छ नि, खासमा मेरो आफ्नो एक्सपिरियन्समा पनि होइन, हामी एज अ डेभलपर प्रोग्रामर भइसकेपछि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने कुरा त चाहियो होइन। तर त्यो सँगसँगै हुन्छ नि त्यहाँ कति कुराहरू चाहिँ डिफेक्टो तरिकाले अरूहरू नलेजहरू पनि चाहिँ रिक्वायर्ड हुन्छ क्या। भन्नाले त्यो जब डिस्क्रिप्सनमा नदेखेला उस नहोला होइन, तर डेली लाइफमा गर्नुपर्दा फर इक्जाम्पल डेटाबेस म्यानेजमेन्ट सिस्टम होला अथवा अपरेटिङ सिस्टम्स होला होइन। अनि त्यो अपरेटिङ सिस्टम्सभित्र पनि त्यो कन्करेन्सिजको कुराहरू उसहरू कलेजमा पढ्दाखेरि त झ्याउ लाग्छ नि त। तर जब एक्चुअली काम गरिन्छ नि अब रिस्क कन्डिसन्सहरू, डेडलक सिचुएसन्सहरू, यस्तो कुराहरू होइन, त्यो कुराहरू पनि काइन्ड अफ चाहिँ आउँछ क्या। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज होस् होइन, जुनसुकै चाहिँ एउटा फ्रेमवर्कमा चाहिँ काम गरियोस् होइन। अनि डेटाबेस म्यानेजमेन्ट सिस्टमदेखिबाट डेटा स्ट्रक्चर्स एन्ड अल्गोरिदम्सको कुराहरू होइन, अनि त्यसपछि AI को कुराहरू, यस्तो कुराहरू। AI त अब लगभग धेरैमा नहोला, तर पनि त्यो कुराहरू चाहिँ आउँछ होइन। अनि त्यो भएर त्योतिर पनि त्यस कलेजमा हुँदाखेरि चाहिँ अलिकति ध्यान चाहिँ पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। कति स्टुडेन्ट्सहरूले अघि सागरले भने जस्तै
सिधै पाइथन स्टार्ट गरेर अनि त्यसपछि गर्न थालेर दे क्यान बिल्ड समथिङ होइन। तर अन्डरलाइङ चाहिँ मेमोरी म्यानेजमेन्टको कन्सेप्ट थाहा भएन अनि अपरेटिङ सिस्टम्सहरूमा चाहिँ अब हुन्छ नि लिनक्स प्रोग्रामिङ यो कुराहरू त अहिले त डिफेक्टो अब डेभलपरलाई चाहिने नलेज नै हो नि त त्यो त होइन। लिनक्समा अथवा युनिक्समा राम्रोसँग प्रोग्राम गर्न सक्दैन भने त ब्याकएन्डमा त उसको भन्नाले रिक्वायरमेन्ट जस्तै हो नि त। त्यो भएर यस्तो यस्तो कुराहरूमा पनि ध्यान चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। ओके, मेरै कुरा भन्ने है त। अब मैले पनि सिकेको भनेको लगभग सी यताउति सिक्यो, तर काम गर्न भनेको नोड सिक्यो, त्यसपछि डिप्लोय हान्न जान्यो अनि डिप्लोय गरिदियो भन्ने टाइपको हो नि त। त्यसमा केही नि सिकेको छैन नि त। ल एन्जिनएक्स भन्ने वेब सर्भर छ, त्यो युज गर्ने लगभग युज गर्दा नर्मल गइरहेको थियो। तर अब जब मान्छेहरूको फ्लो बढ्न थाल्छ नि त्यसपछि चाहिँ यो भनेको विन्डो के अरे लिनक्समा चाहिँ एउटा के कन्फिगरेसन हुँदो रहेछ मलाई ट्याक्क अहिले चाहिँ आइडिया भएन होइन। कुनै पनि एउटा प्रोसेसले चाहिँ कतिवटा फाइल क्रिएट गर्न पाउँछ उसले प्रोसेस ह्यान्डल गर्नलाई भन्ने एउटा सर्टेन लिमिटेसन हुन्छ होइन। त्यो चाहिँ अपरेटिङ सिस्टमले राखिदिएको हुन्छ। यदि हामीले कुनै एप्लिकेसन बढाउनु पर्छ राम्रो एक्टिभ युज गर्छौँ भन्यो भने चाहिँ त्यसलाई चाहिँ बढाउने टाइपको भन्ने हुँदो रहेछ। मैले चाहिँ के भयो भन्दा हाम्रो रिक्वेस्ट बढ्दै गएपछि हाम्रो नोड सर्भर चेक गरेँ केही नि भएको छैन। तर भएको भनेको हाम्रो रिक्वेस्ट धेरै आइसकेपछि एन्जिनएक्सले चाहिँ इन्जिनएक्स पनि भन्छन् है त्यसलाई, मैले एन्जिनएक्सै भने। त्यसलाई चाहिँ नोड के अरे एन्जिनएक्सले डाइरेक्टली ड्रप नै गरिदिएर रहेछ कि। त्यो भइसकेपछि त्यो त थाहा भएन नि त, 3-4 दिन लागेर डिबग गर्नु पर्यो। यदि मैले चाहिँ पढ्ने बेलामा त्यो चाहिँ एन्जिनएक्सलाई एक लेभलले राम्रोसँग पढेर गरेको भयो भने त त्यो समस्या आउँथेन नि त। त्यस भनेको काम गरिहाल्यो भनेर चाहिँ फ्याट्ट गरिहालेर पनि मजा हुँदैन, तर सिक्दै जानुपर्छ। राम्रोसँग केमा गरिएछ नि त्यसमा चाहिँ बुझेर गर्यो भने चाहिँ समस्या आउँदा सजिलो हुन्छ भन्ने हो। हजुर दाइ, अहिले हामी स्किल्सहरू सिक्ने कुराहरू गर्दैछौँ अनि हजुरहरूले चाहिँ कलेजको त्यो पढाइ र अनि स्किललाई चाहिँ कसरी म्यानेज गर्नुभयो? कति आवर्स दिनुहुन्थ्यो प्रोग्रामिङहरूलाई अरू स्किल सेटहरू डेभलप गर्नको लागि? जसले एन्सर दिँदा नि हुन्थ्यो। समीक्षा भन्नाले यसरी गर्दा बेटर होला भन्नाले कोही स्पिकरलाई चाहिँ काइन्ड अफ तिमीले मोडरेट गरिदेऊ भने चाहिँ एकैचोटि बोल्ने अथवा सबै साइलेन्ट हुने हुँदैन नि त। जस सबैले आफ्नो भ्यू दिनुहुन्छ भनिदिनु न भनेर भन्नुहुन्छ, त्यसपछि चेनिङ गरौँला नि त। ओके, यो एपमा बोल्दाखेरि चाहिँ हुन्छ नि दिवसभरि पनि म क्लब हाउसमै बोल्दै बसिरहेको थिएँ अनि ठ्याक्कै त्यही भाइब आउँदो रहेछ क्या। अनि त्यसमा पनि हुन्छ नि बोल्दाखेरि एकैचोटि सबैजना बोल्ने, नबोल्दाखेरि चाहिँ सब एकदम अक्वर्ड साइलेन्स टाइपको क्या। अब त्यो क्वेसनको एन्सर चाहिँ मैले दियो भने राइट हुँदैन जस्तो लाग्यो, किनभने मसँग आई स्टिल डोन्ट ह्याभ अ डिग्री होइन। तर मलाई चाहिँ कतै पनि त्यसले फरक चाहिँ परेको छैन मेरो प्रोफेसनल लाइफमा। मैले चाहिँ नेपालको 2टा कम्पनीहरूमा काम गरेँ होइन, एउटा मेरो जबमा, त्यहाँ पनि केही पनि फरक पारेन मेरो डिग्रीले। अनि सेकेन्ड भनेको मैले लिपफ्रगमा काम गरेँ, त्यहाँ पनि मलाई कसैले पनि सोधेन, केही फरक परेन। अनि अब अहिले फ्रिल्यान्सिङ गरिरहेको छु, फ्रिल्यान्सिङमा त झन् कतै कसैले सोध्ने कुरै भएन। सो अब म चाहिँ मैले भएको मसँग भएको एक्सपिरियन्स मात्र सुनाएको, सो यसको मसँग राइट एन्सर नहोला है। ओके, मैले भने है त यो डिग्री भन्ने आवश्यक छैन। तर चाहिँ जुन हामीले कलेजमा पढेछौँ नि जुन कुराहरू त्यो कुरा चाहिँ आउँछ के। जसै अब भनेको कुन कुन पढ्यौँ अब पासै हुनुपर्छ भन्ने छैन। तर मैले के छ लगभग 1-2टा कुरा थियो ल यो त कलेजमा पढेको थियौँ नि त, त्यही डेडलकवाला कुरा चाहिँ मेरोमा चाहिँ युज केसमा त्यो आएको थियो। अब त्यो चाहिँ कलेजमा पढेको थियौँ नि त कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू। अनि त्यही नै हो, जस डिग्री नै चाहिन्छ भन्ने हुँदैन। तर हाम्रो कलेजमा पढेको नलेजहरू जुन छ नि त्यो चाहिँ पछि गर्दै जाँदा कलेजमा बसिन्छ यो किन चाहिन्छ यस्तो हावा पढायो भन्ने हुन्छ। तर पछि चाहिँ ल यो चाहिँ यहाँ युज हुँदो रहेछ है, मैले त एक्सप्लोरै गरेर रहन्छु है भन्ने टाइप चाहिँ हुन्छ है भन्ने कुरा हो। ओके ओके, नाइस इन्साइटफुल आन्सर। मेरो केसमा चाहिँ काइन्ड अफ डिग्री र बाहिर कुराहरूलाई कसरी ह्यान्डल गर्नुहुन्थ्यो भन्ने चाहिँ क्वेसन थियो क्या है समीक्षा होइन। 2टा कुराहरूलाई चाहिँ कसरी प्यारलली लानुहुन्थ्यो भन्ने कुरा हो। ओके, मैले चाहिँ काइन्ड अफ कसरी गर्थेँ अब भन्नाले यस्तो हुन्छ क्या। मैले चाहिँ खासै अब त्यो कुरा चाहिँ एकदमै हुन्छ नि लाइक भोलिन्टरीले अथवा एकदम इन्टेन्सनल्ली गरेको जस्तो कुरा चाहिँ होइन। तर
बाहिरको कुराहरू सिक्नको लागि गर्नको लागि कलेजको डिग्रीले चाहिँ त्यति ह्याम्पर गर्छ जस्तो त मलाई लाग्दैन। किन भन्दा दिनमा हाम्रो कति नै पो टाइम जान्छ र कलेजमा होइन, त्यही 4-5 घन्टा 6 घन्टा म्याक्सिमम् गएदेखि बाँकी 14-15 घन्टा त हामीसँग बाँकी नै छ त होइन। अनि अर्को कुरा चाहिँ मेरो पर्सनल्ली एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ म काइन्ड अफ कलेजमा हुँदाखेरि क्लासमा हुँदाखेरि चाहिँ एटेन्टिभ भइरै सुन्थेँ होइन पढाएको कुराहरू चाहिँ। अनि त्यसपछि एकैचोटि त्यसको लागि प्रिपेरेसन भने चाहिँ म इक्जामको ठ्याक्कै 1 विक अगाडितिर जस्तो मात्र गर्थेँ क्या। अनि भन्न खोजा मैले चाहिँ त्यस्तो रेगुलर टाइम चाहिँ कलेजलाई दिन्थिनँ, बिचमा चाहिँ अरूहरू कुराहरूलाई टाइम दिन्थेँ। अनि जेस इक्जाम आउनु लागेपछि चाहिँ अब क्लासमा पनि अलिअलि बुझिरहेको हुन्छ होइन। त्यसपछि चाहिँ म चाहिँ बुकहरूबाट पढ्थेँ। मोस्टली अरूहरूलाई पनि मैले त्यही नै रिकमेन्डेसन दिन्छु होइन। मैले जसले पनि मसँग चाहिँ भन्नाले कसरी पढ्ने अनि उस भनेर सोध्यो भने चाहिँ मैले चाहिँ बुकबाट पढ, बुकबाट पढ्यो भने चाहिँ धेरै नलेज गेन गर्न सकिन्छ भनेर भनिरहेको हुन्छु। अनि बुकबाट पढ्थेँ। ठ्याक्क मेरो एक्सपिरियन्समा चाहिँ हाम्रो जुन अहिलेको एनसिआइटीमा होला सबैजना होइन, जुन पोखरा युनिभर्सिटीको कोर्स छ नि, यो कोर्स भने चाहिँ काइन्ड अफ पास गर्नको लागि त्यति गाह्रो कोर्स छ जस्तो मलाई लाग्दैन क्या। अब धेरै मार्क्स लिएर आउनुको लागि अथवा म 100% सेक्योर गर्छु भन्ने हो भने त अलिकति त्यही अनुसारको डेडिकेसन चाहियो होला। तर पास मात्र हुनको लागि चाहिँ त्यति गाह्रो लाग्छ जस्तो मलाई लाग्दैन। हल्का चाहिँ हुन्छ नि, थोरै कन्सेप्ट्सहरू उसहरू क्लियर भयो भने र थोरै डेडिकेसन मात्र भयो भने पनि पास चाहिँ गर्न सकिन्छ। अनि मेन चाहिँ मैले के चाहिँ भन्छु भन्दाखेरि कलेजमा आएको जुनसुकै इभेन्ट पनि छुट्याउँदै नछुटाउ क्या। हुन्छ नि अब ह्याकेथन होला अथवा कम्पिटिटिभ प्रोग्रामिङ्सहरू होला होइन, अथवा सफ्टवेयर डेभलपमेन्ट कम्पिटिसन्सहरू होला होइन, कुनै पनि नछुटाउ होइन। कलेजले तिमीहरूलाई सपोर्ट अभियसली गरिहाल्छ, तिमीहरूलाई पैसा दिएर रेजिस्ट्रेसनको पैसा पनि कलेजले नै दिन्छ होइन। तिमीहरू जस्ट गएर रमाइलो गर्ने एटेन्ड गर्ने मात्र हो। त्यो गर्दाखेरि तिमीहरूलाई नेटवर्किङ बढ्छ। तिमीहरू पछि आफै होइन अब जबको लागि प्लेसमेन्ट लिन जाँदाखेरि त्यो तिमीलाई इन्टरभ्यू लिइरहेको एचआर म्यानेजरले तिमीलाई पहिल्यै चिन्छ, ओहो तिमीलाई मैले त्यहाँ चिने, तिमीले यस्तो खतरा बनाएको थियौ भनेर भन्यो भने त्यो बेला तिम्रो क्रेडिबिलिटी कति बढ्छ होइन त। अब तिमी बाहिर त्यसरी नेटवर्किङ हुँदै भएन उस भएन भने त पछि बाहिर निस्किने बेलामा तिमीलाई गाह्रो हुन्छ नि त, कसैले पनि चिन्दैन होइन। तिम्रो स्किल थोरै होला तर पनि तिमीले धेरै मान्छेहरूलाई चिन्छौ भने त ओ यो मान्छे अलिकति टाटो थियो यताउता जान्थ्यो भन्ने हिसाबले पनि त तिम्रो अलिकति क्रेडिबिलिटी बढ्छ नि त होइन। मैले एन्सर गरेँ त्यो क्वेसन। अहिले पनि फेरि सफ्ट स्किल्सकै कुराहरू आयो, सफ्ट स्किल्स पनि इम्पोर्टेन्ट छ एकाडेमिक सँगसँगै भन्ने कुरा। सरी फेरि भन्नु त एकचोटि। अहिले नेटवर्किङहरू गर्ने इभेन्टहरूमा जाने भन्ने कुरालाई सफ्ट स्किल्स पनि डेभलप हुँदै गर्छ भन्ने कुराको हो भन्न खोजेको। एक्ज्याक्टली त्यो कुरा हो। अनि मेन क्वेसन चाहिँ मैले एन्सर गरिनँ, लाइक कसरी चाहिँ दुईवटा कुरा ह्यान्डल गर्नुहुन्थ्यो भन्ने कुरालाई चाहिँ मैले कसरी एन्सर गरेँ भन्दाखेरि काइन्ड अफ त्यस्तो खालको डिमान्डिङ चाहिँ थिएन डिग्री चाहिँ। त्यही भएर अब 4-5 घन्टा जस्तो टाइम चाहिँ मैले कलेजलाई जति टाइम दिन्थेँ त्योभन्दा बाहेक घरमा आएर चाहिँ मैले कोर्सको लागि इक्जाम नआउँदासम्म टाइम दिन्थेन। अनि त्यो रहेको टाइममा चाहिँ म काइन्ड अफ अरू एक्सप्लोर गर्ने गर्ने कुराहरू चाहिँ त्यो टाइममा गर्थेँ भनेर भन्नुपर्छ। भन्नुभयो त्यसको। अब एउटा लास्ट क्वेसन लिन्छौँ हामी अनि ऱ्यापअप गर्छौँ। मुकेश हेलो हेलो तपाईँहरूले सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सबै फ्यामिलियर हुनुभयो होइन। अनि लास्टमा चाहिँ त्यो लाइक त्यो के सागर दाई नोड, विकल्प दाई पाइथन, अनि इसान दाई जेएस, क्रिस दाई जाभा, त्यो कसरी थाहा पाउनुभयो कि त्यही प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मेरै लागि हो भनेर? ल मबाट सुरु गरेँ है त। हुन्छ ओके ल नोडको कुरा चाहिँ मैले चाहिँ जागिर खान्छु गर्छु भन्ने चाहिँ लगभग कहिले पनि सोच थिएन। मैले चाहिँ लगभग सानो एप्लिकेसनहरू चाहिँ बनाउँदै रिलिज गर्दै भन्ने टाइपको गर्छु क्या। लगभग सानो अब क्यालेन्डर भन्यो भने नेपाली क्यालेन्डर त्यो बनायो राख्यो, अनि अब एउटा सानो च्याट टाइपको एप भन्यो त्यो बनायो राख्यो। लगभग मैले बनाएको एप्लिकेसनको चाहिँ एकजना युजर चाहिँ हुन्छ मिनिमम, त्यो म चाहिँ हो होइन। त्यो भइसकेपछि लगभग मैले चाहिँ के सोचेको थिएँ भन्दा नोड भनेको सिङ्गल थ्रेडेड छ, त्यसमा यता थ्रेडहरू पनि केही गर्नु पर्दैन। सानो 512 जिबीवाला के अरे 512 MB सर्भर लिए पनि मैले लगभग सबै सानो सर्भरहरू धान्न सक्छु। तर अरू कुरा मेरो इनिसियल बुझाइ है त्यतिखेर चाहिँ त्यो हुँदा म नोड नै गर्छु भनेर चाहिँ अहिले नोड गरेर अब 6-7वटा प्रोजेक्टहरू चाहिँ एउटै सर्भरमा राखेर चलाउँछु भन्ने मेरो चाहिँ त्यही नै हो। त्यही भएर चाहिँ नोड गर्दै गर्दै जाँदा
मेरो चाहिँ त्यो भाव है, अरू चाहिँ त्यस्तो यो त्यो भन्ने चाहिँ केही पनि छैन, काम पाइयो गरियो भन्ने हो। अहिले लास्टमा चाहिँ त्यो सजेसन भन्ने टाइपको चाहिँ म गर्छु तपाईँहरूलाई, ऱ्यापअप नगर्नु है एकैचोटि। ईशान दाइ। ओके बर्ख है। ओके मेरो केसमा चाहिँ के भयो भन्दाखेरि मैले एक्सप्लोर गरेँ कि पहिला मैले मेरो फर्स्ट इन्टर्नसिप गर्नुभन्दा अगाडि नै मैले रुबी अन रेल्सबाट पनि एक दुईवटा सानोतिनो प्रोग्रामहरू बनाएको थिएँ, पाइथनबाट पनि गेम चाहिँ यताउता बनाएको थिएँ, त्यसपछि जाभा स्क्रिप्टबाट पनि बनाएको थिएँ अलिअलि, सीहरू त कलेजमा पढेकै हो। अब यो सबै एक्सप्लोर गरिसकेपछि मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ म चाहिँ जाभा स्क्रिप्ट गर्नु पऱ्यो, यो गरेपछि जुन फिल्डमा पनि लाग्न पायो कि ब्याकएन्ड गर्नु पनि पायो, मसिन लर्निङ गर्न पनि पायो, त्यसपछि डेस्कटप एप्लिकेसन, आइओएस एप्लिकेसन, गेम बनाउनु जे पनि गर्न पायो कि। सो त्यो भएर चाहिँ मलाई यो मन परेको हो र सो फार चाहिँ मैले चेन्ज गर्नुपर्ने रिजन भएको छैन। सो त्यही हो। मेरो केसमा चाहिँ काइन्ड अफ मलाई ठ्याक्कै यो पाइथन इज द वान फर मी भन्ने कुरा चाहिँ मैले सोच्दिनँ। म चाहिँ काइन्ड अफ हुन्छ नि पऱ्यो भने उस गऱ्यो भने रुबी गर्नु पनि तयार छु, सिक्न तयार छु, अब रस्ट पनि गर्न तयार छु, सिक्न तयार छु होइन। तर काइन्ड अफ पाइथनतिर चाहिँ मेरो अहिले पाइथनमा किन भएँ त भन्ने कुरा चाहिँ म पाइथनतिर बढी इन्क्लाइन भएको कारण चाहिँ जुन बेला म कम्पिटेटिभ प्रोग्रामिङहरू पनि गर्थेँ कलेजमा हुँदाखेरि, अब त्यो 5th सेम 6th सेमतिर चाहिँ पाइथनबाट चाहिँ मलाई सजिलो भयो क्या, भन्नाले टाइम पनि बच्यो, एकदम छिटो हुने होइन, अनि त्यसपछि त्यसको सिन्ट्याक्सहरू पनि एकदमै छोटो हुने होइन। अनि त्यही भएको कारणले चाहिँ त्यो प्रब्लम सल्भिङको कुराहरूमा पाइथन धेरै जस्तो युज गर्थेँ मैले। अनि पछि चाहिँ के हुन थाल्यो भन्दाखेरि पाइथनमा त्यो हात बस्दै गएपछि होइन, त्यो प्रब्लम सल्भिङ गर्दाखेरि मेरो दिमागले सोच्दा नै पाइथनको वेबाट सोच्नु थाल्यो क्या। भन्छ नि अब पाइथनकै सिन्ट्याक्स जस्तो आउँछ कि मलाई कुनै एउटा पार्टिकुलर त्यो अल्गोरिदमिक टाइपको हुन्छ नि, त्यो कम्पिटेटिभ प्रोग्रामिङ टाइपको क्वेसन आयो भने चाहिँ त्यो दिमागले नै पाइथन टाइपले सोच्छ, अनि त्यसलाई अर्को ल्याङ्ग्वेजमा ढाल्न चाहिँ अलिकति अझै थट धेरै सोच्नुपर्ने हुन्छ क्या। अनि जुन भने चाहिँ के अरे कम्पिटेटिभ प्रोग्रामिङमा अलिकति टाइम धेरै हुनु भने त इट इज नट गुड नि त। त्यही भएर चाहिँ पाइथनतिर म लाग्नु कारण चाहिँ त्यो हो। थ्याङ्क यू क्रिस दाइ। ओके, मेरो केसमा चाहिँ के भयो भन्दा पहिला एउटा एप हुन्थ्यो कि मिग 33 भन्ने, कतिलाई थाहा छ होइन। मैले चाहिँ खास त्यही बनाउँछु भनेर चाहिँ जाभा सिकेको हो, किनभने त्यो नोकिया फोन हुन्थ्यो सानो, त्यसमा अनि जाभाबाट गर्नुपर्ने रहेछ हो। अनि त्यही भएर चाहिँ जाभा पहिल्यै सिकेको हो मैले, अनि त्यहाँबाट चाहिँ त्यही गरेँ। अहिले त अरू धेरै कुराहरू गर्छु, जाभा मात्रै गर्छु भन्ने चाहिँ छैन। अनि अर्को एउटा है मेरो लाइक अब हामी प्राय डेभलपर्सहरू चाहिँ किन सिएलआईसँग फ्यामिलियर हुनुपर्छ? नाइस क्वेसन। सिएलआईसँग फ्यामिलियर किन हुनुपर्छ भन्दाखेरि इभेन्चुअली प्रोग्राम्सहरू रन हुने भने त सिएलआई इन्टरफेसमै हो नि त होइन। हामीले लाइक सर्भर्सहरूमा उसहरूमा केही कुराहरू रन गराइन्छ भने अथवा ओएसको मोड्युल्सहरू चलाइन्छ भने सबै लास्टमा गएर रन हुने सिएलआईमै हो नि त। त्यही भएर नै अब जियुआई भने त हाम्रो अलिकति सजिलो होस् भनेर युजर्सहरूलाई बनाइदिएको एउटा फेसिलिटी जस्तो मात्रै हो। त्यसले कल गर्ने इन्टरनल सिस्टम कल्सहरू भने त सिएलआईमै हुन्छ नि त। त्यो भएर पनि सिएलआई चाहिँ इम्पोर्टेन्ट हो। अनि त्यही माथि प्रोग्राम्सहरूले चाहिँ अपरेटिङ सिस्टमको मोड्युल्सहरूलाई चाहिँ केही कुराहरू डेलिगेट गर्नु पर्यो, कल गर्नु पर्यो भने त जियुआईलाई त कल गरिन्न होइन, हामीले सिएलआईकै कमान्ड्सहरू युज गर्नुपर्छ। त्यो भएपछि अब पर्टिकुलर कुनै पाइथनमा चाहिँ तिमीलाई अब कुनै एउटा बेस स्क्रिप्टलाई कल गर्नु पर्यो अरे, अथवा कुनै एउटा हुन्छ नि अपरेटिङ सिस्टमको कुनै एउटा मोड्युललाई चाहिँ कल गर्नु पर्यो, त्यो बेलामा त हामीले जियुआई त युज गर्नु पाइँदैन नि त। हो, तर त्यसमाथि नि सब प्राय युनिक्स कमान्ड लाइनसँग नै फ्यामिलियर चाहिँ त्यो चाहिँ किन भन्दाखेरि मोस्ट अफ द सर्भर्सहरूले चाहिँ लिनक्स डिस्ट्रिब्युसन अथवा युनिक्स बेस्ड डिस्ट्रिब्युसन्सहरू नै युज गर्छन्। अनि त्यही माथि हामीले चलाउने डेभलपर्सहरूले धेरै चलाउने जुन अपरेटिङ सिस्टम्सहरू छ, अब लिनक्स म्याकओएसहरू यिनीहरू पनि युनिक्समै बेस्ड छ, त्यही भएर पनि होला। थ्याङ्क यू दाइ। सागर दाइ। त्यही त हामीले लेखेको कुरा त हामीले युजरसम्म पुर्याउनु त त्यो कतै त राख्नु नै पर्यो नि त, डिप्लोय गर्नु पर्यो। अब त्यो चाहिँ जियुआई थ्रुबाट एक्सेस गरिँदैन, एसएसएलबाटै हो।
एचबाटै हो, यो टर्मिनलबाटै हो नि त, कमान्ड लाइनबाटै रन गर्नु पर्यो, मोनिटर गर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो नि त। त्यो भइसकेपछि चाहियो अघि विकल्पले भने जस्तो अरू कुराहरू पनि चाहियो, त्यही डेटा त्यहाँ प्रोग्रामभित्र डेटा तान्न पनि। अनि अब बास स्क्रिप्टहरू रन गरेर सर्टेन टाइममा रन गर्नुपर्ने टाइपको प्रोजेक्टहरू छ भने पनि, अनि डेटाहरू ब्याकअप गर्नु पर्यो, यताउति सबै गर्नु पर्यो भने त हामीसँग त सर्भरको त कमान्ड लाइन बाहेक अरू केही पनि एसेस हुँदैन नि त। त्यही भएर नै सिक्नु पर्यो सबै कुरा। थ्याङ्क यू दाइ। इसान दाइ बेसिकली भन्दाखेरि चाहिँ नि यो कमान्ड लाइनबाट सिएलआईबाट हामीले गरिने भनेको यो फाइल सिस्टमलाई एक्सेस गरिने हो कि। अब त्यो कुरा युआईबाट पनि गर्न चाहिँ सकिन्छ, बट त्यो सबै कुरा युजर इन्टरफेसमा राख्नलाई उनै हुँदैन कि, फिजिबलै हुँदैन कि। सो कमान्ड लाइनबाट चाहिँ एकदम फास्ट हुन्छ त्यो प्रोसेस चाहिँ, नत्र युआईबाट पनि गर्न नमिल्ने होइन। सर्भरकै कुराहरू पनि कति भयो युआईबाट गर्न मिल्छ इफ त्यस्तै खालको सर्भर हालेको छ भने होइन। तर सिएलआईबाट गर्न चाहिँ अलिक बढी एक्सेसेबल बनाइदिन्छ कि त्यसलाई। सो फाइल सिस्टमलाई एक्सेस गर्नु इजी हुन्छ सिएलआईबाट युजर इन्टरफेसबाट भन्दा। बेसिक काम गर्नलाई त युजर इन्टरफेसबाटै सजिलो हुन्छ, बट सबै फिचरहरू चाहिँ नै युज गर्नुपर्ने हुन्छ नि त, मोस्ट फिचरहरू युज गर्नुपर्ने हुन्छ नि त। सो त्यो केसमा चाहिँ सिएलआईबाट एक्सेस गर्न सजिलो हुन्छ। थ्याङ्क यू दाइ। क्रिस दाइ म चाहिँ अब सिएलआईसँगै फ्यामिलियर हुनुपर्छ चाहिँ भन्दिनँ होइन। जेबाट गरे पनि त्यो मेन भनेको आफूले जुन प्रोग्राम रन गर्छौ त्यसले के काम गरेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो गर्नलाई अब सिएलआईबाट गरेछ भने चाहिँ अलि सजिलो हुन्छ। जस्तो 2-4वटा जस्तो कमान्डहरू पाइपिङ गरेर होइन कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। अर्को भनेको सिएलआईलाई चाहिँ एक्सटेन्सिबल बनाउन चाहिँ एकदमै सजिलो हुन्छ कि जियुआई भन्दा। जस्तो मैले अब फर इक्जाम्पल एउटा न्युज बोर्ड भन्ने युज गर्छु, सिएलआई आरएसएस रिडर भयो होइन। त्यसमा चाहिँ जस्तो अब मैले भिम बाइन्डिङहरू राखिदिन सक्छु, त्यो भयो भने मलाई सजिलो भयो। जियुआईमा त्यो कुराहरू गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ मलाई। थ्याङ्क यू दाइ। आफ्नो अनुसारको बनाउनलाई चाहिँ सिएलआई अलिक सजिलो हुन्छ। थ्याङ्क यू दाइ। मेरो अर्को चाहिँ हामीले फर्स्ट सफ्टवेयर्सहरू अरू ओपन सोर्स सफ्टवेयर्सहरू नै किन धेरै युज गर्नुपर्छ? विकल्प दाइ। ओके, फ्री सफ्टवेयर्सहरू युज गऱ्यो भने पैसा लाग्दैन, एउटा कुरा त त्यो भइहाल्यो होइन। अनि किन त्यही कुराको लागि चाहिँ अब कम्युनिटीमा बनाएको फ्री कुरा छ भने किन पैसा तिरेर माइक्रोसफ्टलाई अथवा उसलाई कर्पोरेटलाई पैसा तिरेर लिइराख्ने होइन। अथवा पैसा तिर्न सकिँदैन भने तिनीहरूको क्र्याक किन चलाउने, क्र्याक चलाउँदाखेरि झन् हाम्रो सिस्टम भल्नरेबल हुन्छ होइन। जब कि हामीसँग चाहिँ ओपन सोर्स सफ्टवेयर एभाइलेबल छ, एउटा कारण त त्यो भइहाल्यो। अर्को कारण भने कस्टमाइजेसन्सहरू अनि त्यसपछि मोडिफिकेसन्सहरू गर्नको लागि सजिलो भयो होइन। त्यसमा केही कुरा मन परेन भने यु आर टोटली फ्री टु चेन्ज इट होइन, एन्ड देन युज फर यर पर्पज। थ्याङ्क यू दाइ। इसान दाइ अब फ्री सफ्टवेयर चलाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले कम्युनिटीलाई इम्प्याक्ट पार्छ कि। जस्तै फर इक्जाम्पल माइक्रोसफ्टले केही प्रोप्राइटरी सफ्टवेयर बनाइदियो भनेदेखि त्यो कुराहरूमा कन्ट्रिब्युट गर्ने भनेको माइक्रोसफ्टको इम्प्लोइहरूले मात्रै हो कि होइन। अब त्यसमा माइक्रोसफ्टले कति बजेट त्यसमा खनाएर चाहिँ नि आफ्नै इम्प्लोइहरूबाट त्यो सफ्टवेयरलाई बल बनाउन सक्छ भन्ने कुरामा डिपेन्ड गर्छ। अब हामीले सेम कुरा चाहिँ एउटा फ्री सफ्टवेयर रहेछ भने त्यसलाई चाहिँ वर्ल्डभरिको सबैजनाले त्यसमा कन्ट्रिब्युट गर्न पायो कि। सो जस्तै फर इक्जाम्पल भ्युजेसको इक्जाम्पल दिन्छु होइन। भ्युजेस भनेको चाहिँ कुनै एउटा कर्पोरेटबाट ब्याक्ड नै होइन। जस्तै त्यो चाहिँ कम्युनिटीबाट एउटा मान्छेले सुरु गरेको हो त्यो भ्युजेस प्रोजेक्ट, र त्यसलाई कम्युनिटीले नै माथि पुऱ्याएर ल्यायो कि। अब अहिले हेर्छौँ भनेदेखि भ्युजेस भनेको मोस्ट गिटहबको बेसिसमा हेर्ने हो भने मोस्ट पपुलर फ्रन्ट एन्ड फ्रेमवर्क छ, रियाक्टलाई पनि जितिसकेको छ नम्बर अफ स्टार्सले है। सो त्यो हुन्छ कि फ्री सफ्टवेयरबाट चाहिँ कम्युनिटीलाई फरक पर्छ। अब यदि इफ भ्युजेस चाहिँ कम्युनिटीबाट स्टार्ट नगरेको भएदेखि यति पपुलर भएर आउँदैन थियो होला कि, यस्तो मच्योर्ड भएर आउँदैन थियो होला। सो कम्युनिटीलाई अल्टिमेटली फाइदा हुन्छ फ्री सफ्टवेयरले चाहिँ। थ्याङ्क यू दाइ। सागर दाइ
त्यही त फ्री सफ्टवेयर युज गर्यो भने कसैले लेखेको प्रोजेक्ट चाहिँ मैले फेरि त्यही लोजिक लगाएर लेख्नु परेन नि त। मैले एउटा सफ्टवेयर युजको कुरामा चाहिँ ल युज भयो, यता ल एनपिएम प्याकेजहरू लगभग सबै ओपन सोर्स टाइपकै छ नि त। मैले चाहिँ त्यही नै एउटा कुरा पार्टिकुलर कुरा गर्न चाहिँ मैले केही गर्नु परेन, मैले त्यो ल्याएँ, इन्स्टल गरेँ, युज गर्न पाएँ। अनि अब मैले चाहिँ अब कोहीलाई भन्दा पनि के युज गर्छस् भन्दा क्र्याक्डवाला विन्डोज भन्दा नि होइन म लिनक्स युज गर्छु, होइन म युबुन्टु युज गर्छु भन्दा त्यो एक लेभलको आफ्नो छुट्टै छ नि त। अब गेम खेल्न पाइँदैन भन्ने टाइपको छ होला, अब यस्तैमा गेममा डिपेन्ड हुने ब्राउजरहरू छ, ब्राउजर गेममा हुने लगभग त्यही ओपन सोर्स युज गर्यो भने कम्युनिटीमा नै जस आफूले कम्युनिटीको युज गरेछ भन्ने हुन्छ। पछि चाहिँ लगभग म पनि यो प्रोजेक्ट चाहिँ ओपन सोर्स गरौँ न त, केही गर्न सक्छ, कम्युनिटीले युज गर्न सक्छ भन्ने टाइपको हुन्छ। अनि अर्को कुरा अब नहोला होला तर ब्याकडोर छैन भन्ने टाइपको हुन्छ। त्यो त तिमी आफूले त भेरिफाई गर्न सक्दैन नि त, तर ओपन सोर्स भइसकेपछि चाहिँ अरूले भेरिफाई गरे हुन्छ। एकजनाले ओपन सोर्स राखेरै केही राखेछ भने पनि होइन, युजरहरूले त हेरिरहेको हुन्छ नि त, त्यही भएर ब्याकडोर छैन भन्ने कुरा पनि भयो। त्यही नै हो, कम्युनिटी ग्रो हुने भयो भन्ने हो ओभरअल। क्रिस दाइ फ्री सफ्टवेयर चाहिँ अब किन चलाउनु पर्छ भन्दाखेरि जस्तो अघि मैले भने नि कुनै पनि सफ्टवेयर हामी चलाउँछ भने त्यसले के गरिरहेछ त्यो कुरा चाहिँ थाहा हुनुपर्छ क्या हामीलाई। त्यो कुरा प्रोप्राइटरी सफ्टवेयरमा चाहिँ थाहा हुँदैन, के गरेर हुन्छ कोड हुँदैन हामीसँग होइन। फ्री सफ्टवेयरमा त हामीले के सफ्टवेयरले कसरी काम गर्छ एक एक सबै हेर्न पाउँछौँ नि त। त्यो भएर चाहिँ अब जस्तो त्यहाँ कसैले अब भाइरसहरू मालवेयरहरू केही त्यस्तो ह्याकिङ गर्ने टाइपको कोडहरू त्यस्तो केही छ भने त्यो चाहिँ हामीले अब क्लियरली थाहा पाउँछौँ कि। मेन भनेको सफ्टवेयरले अब कसरी काम गरिरहेछ, केही नराम्रो काम गरिरहेछ कि सबै थाहा हुन्छ क्या हामीलाई। त्यो भएर चाहिँ फ्री सफ्टवेयर चाहिँ युज गर्नुपर्छ। मेरो चाहिँ लास्ट क्वेसन चाहिँ अब यसमा कम्युनिटी धेरै आयो होइन, अनि हामीले अब फ्री सफ्टवेयर कम्युनिटीमा चाहिँ कन्ट्रिब्युट कसरी गर्ने, अनि फ्री सफ्टवेयर चाहिँ भनरेबल हुन्छ कि प्रोप्राइटरी सफ्टवेयर धेरै भनरेबल हुन्छ, विकल्प चाहिँ कसरी कन्ट्रिब्युट गर्ने भन्ने कुरामा त इट इज टोटली एपरेन्ट। गिटहबमा अथवा कुन चाहिँ रिपोमा उसमा भन्नाले भर्जन कन्ट्रोलमा राखेको छ, त्यहाँबाट यु क्यान सिम्पली चेक आउट एन्ड देन यु क्यान सी देयर कोड होइन, इच एन्ड एभ्री कोड। अनि आफ्नो मसिनमा रन गराएर बिल्ड गराएर हेर्न सक्छौ। केही चेन्ज गर्न मन लाग्यो भने चेन्ज गरेर टेस्ट गरेर एन्ड देन यु क्यान कमिट एन्ड देन क्रिएट अ पुल रिक्वेस्ट होइन। त्यसरी चाहिँ यु क्यान भेरी इजिली इफ यु नो हाउ द्याट वर्क्स होइन, त्यो भित्रपट्टिको इम्प्लिमेन्टेसन चाहिँ बुझ्नु पऱ्यो फेरि त्यो कुन ल्याङ्ग्वेजमा युज भएको छ भन्ने कुरा होइन। सेकेन्ड क्वेसनमा अथवा सेकेन्ड पार्टमा जाँदाखेरि चाहिँ विच इज मोर भल्नरेबल प्रोप्राइटरी कि ओपन सोर्स सफ्टवेयर भन्ने कुरा छ। यसमा त ठ्याक्क कुन चाहिँ बढी भल्नरेबल हुन्छ भन्ने खालको भन्नको लागि आधार त केही छैन होला, तर प्रोप्राइटरी सफ्टवेयरहरूको पछाडि चाहिँ जतिजना मान्छे काम गरिरहेको छन्, ओपन सोर्सको पछाडि काम गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर कम्युनिटीले चाहिँ छिटो प्याच गर्छ होला जस्तो लाग्छ मेरो विचारमा। भल्नरेबल त सफ्टवेयरहरू बाई इनहेरेन्टली सबै सफ्टवेयरहरू भल्नरेबलै हुन्छन्, तर प्याच चाहिँ कुन चाहिँ छिटो गरिन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ ओपन सोर्स सफ्टवेयरहरू नै छिटो प्याच हुन्छ जस्तो लाग्छ मेरो भ्यू चाहिँ। अब कन्ट्रिब्युट कसरी गर्ने भन्ने कुरा चाहिँ अघि विकल्पले भनेको जस्तै गिटहबमा टन्नै ओपन सोर्स प्रोजेक्टहरू छ। अब तिमीले त्यसमा कुनमा फल्ट देखाएको छौ अथवा कुनमा इस्यु एउटा के गर्न सक्छौ, तिमीलाई साँच्चै कन्ट्रिब्युटै गर्न मन छ भनेदेखि कुनै एउटा गिटहबको प्रोजेक्ट रिपोमा जाऊ, ओपन सोर्स रिपोमा, अनि त्यसको इस्युज भन्ने प्यानल हुन्छ त्यहाँ जाऊ, अनि त्यहाँ टन्नै इस्युजहरू लग गरेर राखेको हुन्छ कि। अनि त्यहाँमध्ये कुनै पनि एउटा इस्यु तिमीले पिक गरेर त्यसलाई सल्भ गर्न सक्छौ। अनि त्यसलाई सल्भ गर, अनि पुल रिक्वेस्ट क्रिएट गर। पुल रिक्वेस्ट कसरी क्रिएट गर्ने भन्ने फर्मेट पनि त्यहाँ त्यो कम्युनिटीले राखिदिएको हुन्छ। सो त्यो अनुसारले पुल रिक्वेस्ट क्रिएट गर, अनि कोड रिभ्युअर्सहरूले तिम्रो कोड रिभ्यू गरिदिन्छ, अनि तिम्रो मर्ज हुन्छ र तिमीले कन्ट्रिब्युट गर्यौ। सो तिमीलाई ठ्याक्कै के गर्ने भन्ने आइडिया नै भएन भने पनि त्यहाँ इस्युजहरू हेरेर इस्युज भन्ने ट्याब तिमी त्यहाँ देख्छौ होइन, त्यहाँबाट पिक गर्न सक्छौ कि कुनै पनि तिमीलाई कुन सल्भ गर्न सजिलो लाग्छ भन्ने त्यहाँबाट चेक गर, अनि त्यसरी गर्न सक्छौ। र त्यो पनि त्यसले पनि तिम्रो त्यो पछि
इम्प्लोयर्सहरूको त्यसले पनि एकदम आई चाहिँ क्याच गर्छ त्यो ओपन सोर्स प्रोजेक्टमा कन्ट्रिब्युट गरेर रहेछ भन्ने कुराले। अनि अर्को के गर्न सक्छौ भन्दाखेरि तिमीले आफ्नो लागि कुनै टुल बनाएको छौ अरे होइन भने पनि त्यसलाई तिमीले गिटहबमा अपलोड गरिदिन सक्छौ कि। जस्तै मेरो केसमा के भएको थियो भन्दाखेरि मैले चाहिँ पहिला रुबी अन रेल्स गर्दाखेरि अनि एभ्री टाइम म चाहिँ अपरेटिङ सिस्टमहरू चेन्ज गर्दा अथवा कम्प्युटर पिसी चेन्ज गर्दाखेरि त्यो मल्टिपल कुराहरू इन्स्टल गर्नुपर्ने हुन्छ कि रुबी अन रेल्सको इन्भाइरोमेन्ट रन गर्नको लागि चाहिँ म्यानुअली इन्स्टल गर्नु पर्थ्यो। अनि मैले चाहिँ एउटा कमान्डबाट त्यो सबै डाउनलोड हुने सबै आफै इन्स्टल हुने खालको एउटा बनाएको थिएँ कि। अनि त्यसलाई गिटहबमा लगेर राखिदिएको थिएँ। त्यसमा टन्नै स्टार्सहरू आएको थियो कि त्यो कतिजनाले हेल्पफुल भएछ। सो यसरी पनि गर्न सक्छौ। अनि त्यो भनरेबिलिटीको कुरामा चाहिँ क्रिसले राम्रो एन्सर दिन सक्छ जस्तो लाग्यो मलाई। अब कन्ट्रिब्युट गर्ने कुरामा चाहिँ पहिलो कुरा भनेको आफूले जुन पनि अब सफ्टवेयर लेखिन्छ त्यसलाई चाहिँ अब फ्री सफ्टवेयर लाइसेन्स राख्ने होइन मेन कुरा भनेको। अनि अरू आफूले कुनै फ्री सफ्टवेयर चलाइन्छ अथवा केही गरिन्छ भने त्यसमा केही कुरा आफूलाई मन नपरेको अथवा केही फिचर एड गर्न सक्ने हुन्छ नि त्यो कुराहरू चाहिँ आफूले चलाइरहेको सफ्टवेयरमा एउटा सानो कुरा एड गरिदिने कि त्यो चाहिँ अब त्यो उनीहरूको सोर्स कोडहरू त अभाइलेबल हुन्छ त्यहाँ गएर एड गरेर मर्ज रिक्वेस्ट पठाउने त्यस्तोहरू गर्न सकिन्छ। अब भल्नरेबिलिटीको कुरामा चाहिँ कस्तो हुन्छ भन्दा प्रोप्राइटरी सफ्टवेयरमा भनेको के हुन्छ हामीलाई थाहा हुँदैन कि। अघि आयुषले भनेको थियो नि नोटप्याडले के गर्छ त्यो कसैलाई थाहा छैन कि त्यो अब कोड छैन नि त हामीसँग के गर्छ गर्छ। अब त्यहाँ भनेको भल्नरेबल कुराहरू त्यहाँ जे पनि राख्दै हुनसक्छ। माइक्रोसफ्टले जे राख्यो त्यो भयो कसैलाई केही थाहा हुँदैन। फ्री सफ्टवेयरमा भनेको सबै कुरा चाहिँ ओपन हुन्छ हेर्न पायो होइन। सफ्टवेयरले मेन कसरी काम गरिरहेछ भनेको थिएँ नि मैले त्यो कुराहरू सबै नै थाहा हुन्छ कि भल्नरेबिलिटीहरू अनि ठ्याक्कै थाहा छ भने त्यो फिक्स भइहाल्छ। सो त्यो भएर चाहिँ प्रोप्राइटरी चाहिँ के हुन्छ भल्नरेबल छ छैन केही थाहा हुन कि फ्री सफ्टवेयरमा चाहिँ भल्नरेबिलिटी छ भने यहाँ छ भनेर ठ्याक्कै थाहा भयो। त्यही भएर अब फ्री सफ्टवेयर चाहिँ अलि धेरै नै भल्नरेबल प्रुफ हो भन्छु। बुझ्यो। अनि सागरलाई ओके त्यो कन्ट्रिब्युसनको कुरामा चाहिँ के हुनु पर्यो भन्दा आफूले कुन प्रोजेक्टमा गर्ने हो भन्दा चाहिँ त्यसमा चाहिँ नलेज हुनु पर्यो नि त त्यसले कसरी काम गरेछ के गरे भनेर। अब कन्ट्रिब्युसन चाहिँ ल म कन्ट्रिब्युट गर्छु भनेर हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। लगभग कुनै पनि एउटा काम गरिरहेको प्रोजेक्टमा गरिरहेछौ भने त्यो चाहिँ जुन प्रोजेक्टमा कन्ट्रिब्युट गर्न चाहने हो या आफूले गरिरहेको कुरा चाहिँ लगभग ओपन सोर्स प्रोजेक्टमै गरिन्छ नि त। त्यो भने त्यसमा एक्सप्लोर गर्दै जाने कसरी काम गरेछ बुझ्दै जाने त्यो भइसकेपछि अब त्यहाँ इस्यु नि देखिन सक्छ। इस्यु देख्दा अब फिचर रिक्वेस्ट पनि हुनसक्छ। अनि अघि दाइहरूले भने जस्तो इस्यु सिटमै गएर हेर्न पनि सकिन्छ। अब कन्ट्रिब्युट गर्नलाई चाहिँ पहिला कसरी काम गरे भनेर सिक्नु पर्यो भन्ने हो। स्टार्टिङ भनेको त त्यही टाइपो फिक्स भन्ने नै हो। तर पनि जो अब सफ्टवेयर इन्जिनियर भइसकेपछि राम्रै गर्छु फिक्सै गर्छु भन्ने टाइपको हुनलाई चाहिँ समस्या खोज्न भन्दा नि आफूले युज गरिसकेपछि चाहिँ देखिन्छ लगभग यो भएको भए अझ बेटर हुन्छ नि त। यो चाहिँ म्यानुअली गरिराख्नु परेछ यो त्यहीँ भयो भने झन् बेटर हुन्छ भन्ने टाइपको भएर जस त्यसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने हो। अनि अब भनरेबलको कुरा चाहिँ किन आयो होला भन्दा अब यो सोर्स कोड जसले नि देख्न सक्छ यहाँ के समस्या छ भन्ने चाहिँ देखिहाल्छ। मैले त्यो मेरो सिस्टममा रन गरेँ भने त ह्याक भइहाल्यो नि गरिहाल्यो नि भन्ने टाइपको कुरा छ। अब त्यही त त्यो समस्या भेटिएपछि जब उसमा आउँछ नि त अब एकपल्ट केही भइसकेपछि त त्यो चाहिँ यो यहाँ समस्या छ भन्ने टाइपको रिलिज भइसकेपछि चाहिँ अब ओपन सोर्स कम्युनिटी चाहिँ एकदम म्यासिभ हुन्छ नि त। उनीहरूले चाहिँ प्याच गर्न टाइम लगाउँदैनन् लगभग के समस्या छ सल्भ गर्छ भन्ने हो। अब ओपन सोर्स हुने बित्तिकै प्याच भइहाल्छ भन्ने पनि हुँदैन। अब एउटा केस अब कुनै एकजनाले मात्र ह्यान्डल गरेको प्रोजेक्ट नि हुनसक्छ नि त। ओपन सोर्स हुने बित्तिकै धेरैले ह्यान्डल गरेको भन्ने हुँदैन। कोही लगभग सानो प्रोजेक्ट छ भने चाहिँ उसले गरेको थियो लगभग भएको छैन भन्ने टाइपको छ भने अब समस्या आयो भने चाहिँ त्यो केसमा चाहिँ कसरी गर्ने भनेर आफूले खोज्नुपर्ने प्याच चाहिँ रिक्वेस्ट गर्नुपर्ने त्यो पनि हुनसक्छ भन्ने हो। त्यही त कुन चाहिँ बढी भन्ने हुन भनरेबल भन्ने चाहिँ लगभग हुन्छ समस्या आएपछि कसले सल्भ गर्छ भन्ने नै हो लगभग। तर ठुलो प्रोजेक्ट राम्रो प्रोजेक्ट युज गरिरहेछौँ एक्टिभ प्रोजेक्ट युज गरिरहेछौँ भने चाहिँ त्यसमा सपोर्ट भइरहेको हुन्छ त्यही नै हो।
अनि कन्ट्रिब्युट गर्दाखेरि कोड नै कन्ट्रिब्युट गर्नुपर्छ, कोड नै लेख्नुपर्छ भन्ने छैन। त्यो गिटअपमा रिडमी फाइलहरू मिलाइदिँदा पनि हुन्छ। कति प्रोजेक्टहरूको चाहिँ रिडमी फाइल राम्रो हुँदैन, ठ्याक्क चाहिएको फिचरहरू चाहिँ त्यहाँ हुन्छ त्यो सपोज कुनै एउटा प्याकेजमा, तर त्यो डकुमेन्टेसनमा राम्रोसँग लेख्दैकै हुँदैन कि। त्यस्तो कुराहरू पनि लेखिदिँदा हुन्छ, त्यसरी पनि कन्ट्रिब्युट गर्न सकिन्छ। ओके, मिमहरू आउँछ नि त, के अरे गुड डकुमेन्टेसन इज भनेको राम्रो डकुमेन्टेसन छ भने त्यो चाहिँ राम्रो भयो, तर वर्स्ट छ भने चाहिँ झन् बेस्ट हो अरे क्या, किनकि त्यो बाहेक अरू केही पनि हुँदैन नि त। त्यही त कसरी युज गर्ने भन्ने कुरा पनि हुँदैन, त्यो कुरा पनि सपोर्ट गर्न सकिन्छ हामीले, कसरी के गर्ने भनेर रिडमीहरू एड गरेर यताउति सबै। थ्याङ्क यू दाइ। हाम्रो युट्युबको कमेन्ट सेक्सनमा चाहिँ सौरभ श्रेष्ठजीले फ्री एज इन फ्रिडम, नट फ्री एज इन फ्री अफ कस्ट गाइज, ओपन सोर्स क्यान बी पेड सफ्टवेयर एज वेल, प्लिज नोट दिस भनेर भन्नुभएको रहेछ। सो वी हेभ कम टु एन एन्ड, अनि अब ऱ्यापअप गर्दा हुन्छ, सकाउँदा हुन्छ सेसनलाई। I see some questions to Etherpad. Can you check it? Okay. My question is for Bikalpa Dai. I know basics of Python and Django. Just curious to know कि टप कम्पनी लाइक लक पोइन्टमा इन्टर्नसिप एप्लाई गर्नुभन्दा पहिले पाइथन र ज्याङ्गोको कुन कुन टपिक्स कभर गर्नुपर्छ होला भन्नुभएको रहेछ। सक्यो क्वेसन। ओके, ठ्याक्कै अब त्यही कम्पनीकै लागि हो, जुन म अहिले छु त्यही कम्पनीकै लागि हो भने चाहिँ ज्याङ्गो पनि रिक्वायर्ड नहोला होइन। अलि बढी चाहिँ बरु फोकस चाहिँ नेटवर्क प्रोग्रामिङ, सकेट प्रोग्रामिङ, अनि फ्लास्क एपिआई प्रोग्रामिङ हो, त्योतिर चाहिँ बढी फोकस गरेको राम्रो। अनि प्लस अब इन्टर्नसिप एप्लाई गर्ने भनेपछि नो वान एक्सपेक्ट्स यु नो एभ्रिथिङ क्या, हुन्छ नि, हल्का हल्का नलेज हुनु चाहिँ राम्रो हो। र सँगसँगै सिसी प्लस प्लसतिरको त्यो बेसिक कन्सेप्टहरू, यस्तो यस्तो कुराहरू, डेटा स्ट्रक्चरतिरको कन्सेप्टहरू अलिअलि त्यतातिर चाहिँ डाइभ गर्नु, र मेनली चाहिँ हुन्छ नि नेटवर्क प्रोग्रामिङ, सकेट प्रोग्रामिङतिर चाहिँ बढी फोकस गरेको राम्रो, इनकेस त्यो कम्पनी स्पेसिफिक भनेको हो भने। नत्र अरूहरूको लागि चाहिँ पाइथन ज्याङ्गको पोजिसनमा उसले हेर्दै हो भने चाहिँ फर इन्टर्नसिप पोजिसन होइन, आई वुड एक्सपेक्ट हुन्छ नि यु नो बेसिक्स अफ पाइथन, अनि बेसिक्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, र ज्याङ्गोमा पनि त्यति धेरै डिपमा जानु परेन, जस्तो युआरएल राउटिङहरू, मोडल्सहरू र भ्युजहरू, टेम्प्लेट्सहरू, त्यति कुराहरू चाहिँ जानेको हुनु पर्यो। अर्को पनि हजुरलाई क्वेसन, हाउ आर यु सो गुड एट सिपी भन्नुभएको रहेछ। त्यो क्वेसन मैले ठ्याक्कै हेरेँ, अनि काइन्ड अफ सिपी भनेर चाहिँ क्वेसन गर्ने मान्छेले चाहिँ कम्प्युटर प्रोग्रामिङ भनेर भन्न खोजे कि कम्पिटिटिभ प्रोग्रामिङ भन्न खोजे, त्यसमा चाहिँ कन्फ्युजन भयो क्या मलाई। सी प्रोग्रामिङ पो भने हो कि कम्पिटिटिभ होला सर? ए कम्पिटिटिभ प्रोग्रामिङ कसले गर्नुभएको थियो? मुकेशले हो? होइन, तपाईँको स्टाफहरू त्यति रहेछ नि त्यहाँ। सायद कम्पिटिटिभ प्रोग्रामिङै होला, किन भन्दा म आफैलाई पनि एकदम हबीको रूपमा चाहिँ गरिरहेको हुन्छु। अनि त्यसमा चाहिँ अलिकति सो गुड एट भन्ने चाहिँ मलाई आफैलाई कस्तो अलिकति भन्नाले धेरै नै प्रेज गरे जस्तो लाग्यो। त्यो चाहिँ होइन होइन, म त्यस्तो साह्रै गुड चाहिँ छैन, तर त्यसमा गुड हुनको लागि चाहिँ कसरी हुन सकिन्छ त भन्ने कुराको चाहिँ आन्सर गर्छु है म चाहिँ। त्यसको लागि चाहिँ एकदम रेगुलर प्र्याक्टिस हुनु जरुरी छ। अनि अर्को कुरा चाहिँ प्रब्लम सल्भिङको कन्सेप्ट्सहरू चाहिँ हुनुपर्छ होइन। अनि त्यसको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ साइट्स लाइक ह्याकर ऱ्याङ्क, अनि कोड फोर्सेस होइन, अनि कोड सेफ, टप कोडर, अनि गुगलको कोड ज्याम भन्ने हुन्छ, ह्यास कोड भन्ने हुन्छ होइन, यो साइट्सहरूमा चाहिँ रेगुलरली जाने। अनि कोड फोर्सेसमा कम्पिट गर्दा पनि फर्स्टमै डिभिजन 2 डिभिजन 1 तिर नजाने, डिभिजन 3 को क्वेसन्सहरू गर्न खोज्ने, पुरानो हुन्छ नि पहिला पहिलाको आर्काइभमा गएर चाहिँ प्रब्लम्सहरू हेर्ने, अनि तिनीहरूलाई सल्भ गर्न खोज्ने। त्यसरी गर्दाखेरि चाहिँ सिकिँदै जान्छ। अनि अर्को कुरा युट्युबमा पनि कम्पिटिटिभ प्रोग्रामर्सहरूलाई फलो गर्ने, र कम्पिटिटिभ प्रोग्रामिङ कुकबुक भन्ने एउटा बुक छ, त्यो बुक पनि डाउनलोड गरेर अनि पढ्दा हुन्छ होइन। म युट्युब सेक्सन्समा भएको त्यो कमेन्ट
कसैले भनिदिनुहुन्छ यो मैले जित्सिन कमेन्ट गरिदिएको छु मेसेज गर्दै लगभग हाम्रो फ्रिडमको कुरा नि भइरहेछ नि त जस्तै कृषि दाइले नि भनिराख्नु भएको कसरी काम गरे भन्ने कुरा सबै थाहा हुन्छ त्यो भइसकेपछि हामीले फ्रिडम भन्न खोजेको वी आर नट वाच्ड भन्ने कुरा छ नि त त्योमा फ्रिडमको कुरा चाहिँ लगभग हामीले गरिरहेछौँ जस्तै नै लाग्छ है अनि भनेको जेनरली हामीले कुरा गरिरहेकोहरू चाहिँ फ्रीहरू पनि छन् नि त त्यही भएर हामीले फ्रीकै पैसाकै कुराले पनि फ्री भन्न खोजेको फ्रिडम त छँदैछ अब जस्तै यो उबुन्टु चलाउन पैसा तिर्नु त पर्दैन नि त फ्री पनि छ हामीले पैसाको कुरा पनि गरिरहेछौँ फ्रिडमको कुरा पनि छ एक ठाउँमा जस राम्रै ठाउँमा फ्रिडम भएर नै यस फ्री नै भएर चलाएको भन्ने के यस्ता होइन नि त फ्री भएर कस्तो अब त्यही अरू क्लोज सोर्स सफ्टवेयर युज गरेको भन्ने त छैन नि त आज यस ओपन सोर्स भएर पनि फ्री भयो भने त्यो कुरा गरेको हामीले चाहिँ मेरोतिर चाहिँ एन्सर त्यो कुरा चाहिँ यस्तो हो फ्री सफ्टवेयर भनेको पैसा तिर्नु पर्दैन भन्ने हुँदैन होइन यो चाहिँ अब फ्री एज इन फ्रिडम भन्छ अब जस्तो पैसा तिरेर पनि फ्री सफ्टवेयरहरू चाहिँ किनिन्छ क्या धेरै जस्तो फर इक्जाम्पल रेड ह्याट होइन ठुलो लिनक्स डिस्ट्रिब्युसन त्यो चाहिँ फ्री त्यो चाहिँ पैसा तिर्नुपर्छ क्या जस्तो डाउनलोड गर्न त फ्रीमा पाइन्छ त्यसको अब सपोर्टहरू यताउति हुन्छ होइन त्यो चाहिँ अब पेड सर्भिस हो क्या अब पेड सर्भिस हो बट फ्री सफ्टवेयर हो क्या सो फ्री सफ्टवेयर भनेको चाहिँ जुन 4वटा फ्रिडम आयुषले भनेको थियो नि अघि नै त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ पैसा भनेको चाहिँ यसमा इम्पोर्टेन्ट कुरा होइन पैसा पर्न पनि सक्छ नपर्न पनि सक्छ तर फ्री सफ्टवेयर चाहिँ इट इज त्यो 4वटा फ्रिडम चाहिँ हुनु पर्यो फ्री सफ्टवेयरमा त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो त्यही त फ्री सफ्टवेयर एज इन लाइक जुन यदि ओपन सोर्स सफ्टवेयरहरूलाई पनि यदि पेड उसमा लिइन्छ भने चाहिँ वी आर पेइङ फर सर्भिस अनि वी आर पेइङ फर देयर इन्फ्रास्ट्रक्चर्स अथवा वी आर पेइङ फर मेम्बरसिप बट नट पेइङ फर सोर्स कोड जस्तो लाग्छ मलाई चाहिँ किनभने सोर्स कोड त एभाइलेबल भइ नै हाल्छ होइन त्यो नहुन पनि सक्छ अब जस्तो म पैसा तिरेर बेच्छु यो सफ्टवेयर र सोर्स कोड प्लस यो फ्री सफ्टवेयर हो तर म पैसा म बेच्छु भन्ने चाहिँ पायो ओके त्यही हो डिपेन्डिङ अन द लाइसेन्स अफ त्यो सफ्टवेयर त्यो फ्री एज इन फ्रिडम त्यो कोडलाई त्यो लाइसेन्समा बेस्ड भएर कस्तो खालको कुरा गर्न सकिन्छ त्यो कोडसँग भन्ने कुरा हो पैसासँग भन्दा पनि द फ्रिडम विथ द कोड भन्न खोजेको चाहिँ ओके हाम्रो फर्स्टमै पनि थियो नि त पुरा कमर्सियलाइज कसरी गर्ने फ्री सफ्टवेयर भन्दा लगभग त्यही भएर हामीले ओपन सोर्स सफ्टवेयर भनेर कस्टकै कुरा मात्र पनि गरे छैनौँ फ्री भनेर यो जित्सीको मेसेज सेक्सन्समा भएको क्वेसन्स चाहिँ यो चाहिँ फर्स्ट र ओपन सोर्सको भन्नुभएको छ अनि यसको चाहिँ भनिदिनु न के चाहिँ कुन भनेको त्यही होला हामीले पक्का डिस्कस गरे मेसेजमा त्यो जित्सीको मेसेजमा भएको यसको बल मात्रै आछ त्यहाँभन्दा माथिको फ्रिडमको कुरा चाहिँ भइसक्यो ओपन सोर्स सफ्टवेयर्स क्यान बी पेड सफ्टवेयर एज वेल त्यही भने त्यही नै भयो भर्खर पेड सफ्टवेयर हुन पायो फ्री चाहिँ एज इन फ्रिडम हुने भयो कस्टको कुरा चाहिँ भएन त्यो पेड पनि हुन सक्यो फ्री पनि हुन सक्यो एज इन कस्ट फ्री पनि हुन सक्यो पेड पनि हुन सक्यो तर 4वटा फ्रिडम चाहिँ हुनै पर्यो फ्री सफ्टवेयर हुनको लागि सकेको क्वेसन्सहरु नि Am I audible? Yes.
जो यहाँ आउनुभएको छ उहाँहरू अपडेटेड रहनु होला। हामीले वर्कसप्सहरू पनि गर्ने कुरा गरेको छौँ र त्यो चाहिँ तपाईँहरूलाई जहाँ मेलाएको थियो त्यहाँ पनि मेलाउन सक्छ अथवा फेसबुकतिर पनि फलो गर्नु होला, त्यताबाट पनि तपाईँहरू अपडेटेड हुन सक्नुहुन्छ। आज चाहिँ थ्याङ्क यू सो मच एभ्री वान, अनि स्पिकर्सहरू अनि अडियन्सहरू सबैलाई थ्याङ्क यू यत्रो लामो समयसम्म आफ्नो टाइम दिनुभएकोमा। अनि इट वाज रियली ग्रेट टु हियर वाट्स ह्यापनिङ अराउन्ड द इन्डस्ट्री, अनि दाइहरूको एक्सपिरियन्सहरू सुन्न पाइयो। सो फर्स्ट टाइम भर्चुअली होस्ट गर्दा केही गल्तीहरू भएको छ भने प्लिज फरगिभ मी, अर्कोचोटि राम्रो गर्ने कोसिस गर्छु। सो यही भन्दै नक्सको तर्फबाट सबैजनालाई थ्याङ्क यू। सो या द्याट्स इट। थ्याङ्क यू सो मच। थ्याङ्क यू, गुड बाई। बाई बाई। थ्याङ्क यू, बाई बाई। थ्याङ्क यू, बाई। साथीहरूलाई केही सजेसन्सहरू दिनुहुन्छ दाइहरू? ओके, कसरी स्टार्ट गर्ने भन्ने कुरा भन्छु भन्ने सोचेको थिएँ मैले है। अघि चाहिँ लगभग दाइहरूले भन्न चाहिँ कभर गरिसक्नु भएको थियो। के छ अहिले? हुन्छ भन्नु न एकैछिन। त्यही त अब सुरुमा चाहिँ वेबको बारेमा HTML CSS JS चाहिँ हेर्दै गरौँ भन्ने हो है मेरो सुरुवात चाहिँ। कसरी काम गर्छ लगभग त्यो चाहिँ ब्याकइन्डै गर्छु भन्ने हो भने पनि त्यो फ्रन्ट इन्ड गरेको मान्छे चाहिँ ब्याकइन्डमा जाँदा चाहिँ सजिलै हुन्छ, उसलाई इन्ट्रेस्टिङ फिल लाग्छ। तर ब्याकइन्ड गरिसकेको मान्छे चाहिँ यता फ्रन्ट इन्डमा आयो भने चाहिँ यो CSS घरि यता बिग्रन्छ यो बिग्रन्छ, कस्तो फ्रस्ट्रेट टाइपको हुन्छ कि। लगभग त्यही भएर हल्का बेसिक एक लेभलको वेब सिक्ने भन्छु। अनि वेब प्रोटोकलहरू यो HTTPहरू TCP IP HTTPS अनि यो SSL TLS को प्रोटोकलले चाहिँ कसरी काम गरेछ भन्ने टाइपको बुझ्यो भने चाहिँ आफूलाई रमाइलो लाग्छ भन्ने हो है। अनि यो अब मैले व्हाट ह्यापन्स व्हेन यु टाइप google.com भन्ने टाइपको एउटा गिटअप रिपो छ क्या, लगभग त्यहाँ एक्सप्लेन गरेछ अब DNSले कसरी काम गर्छ, रिक्वेस्ट कसरी आउँछ भने त्यो एक लेभलको इन्जिनियरिङ तरिकाले सफ्टवेयर इन्जिनियर भइसकेपछि सिक्दा रमाइलो हुन्छ भन्ने। अनि अर्को चाहिँ गिट चाहिँ एकदम ध्यान दिएर हेर्ने है। गिट चाहिँ लगभग फर्स्ट सेमेस्टरमै छौ भने पनि गिट र वेब चाहिँ सिकिहाल्दा हुन्छ भन्ने हो। अनि त्यसपछि रिसोर्सहरू पाइन्छ क्या गिटमा चाहिँ, स्टुडेन्ट डिस्काउन्ट भन्ने छ, यदि तपाईँहरूलाई थाहा छैन भने लगभग त्यो युज गर्नु। त्योमा अब लिनक्सकै सर्भरहरू पनि लगभग मेरो फर्स्ट भनेको त्यही सेकेन्ड सेमेस्टर थर्ड सेमेस्टरमा जाँदा नै त्यही स्टुडेन्ट डिस्काउन्ट एप्लाई गरेर डिजिटल ओसन थ्रुबाट चाहिँ मेरो चाहिँ सर्भरहरू चाहिँ मैले लाइभ गरेर आफ्नो त्यही ज्याङ्गो प्रोजेक्ट चाहिँ लाइभ गरेको थिएँ। लगभग त्यो हो भने चाहिँ कसरी सर्भर कन्फिग गर्ने यताउति सिकिन्छ नि त। त्यही भएर त्यही नै हो, चारवटा कुरा चाहिँ हेर्नु भन्छु, वेब अनि वेब प्रोटोकलहरू, गिटहरू अनि लिनक्सको अब सर्भरमा जाने भइसकेपछि लिनक्स र लिनक्सको कमान्ड लाइन। त्यही नै हो मेरो सजेसन चाहिँ। केही छ भने भन्नु। विकल्प दाइ पनि केही सजेसन छ? हेलो दाइ। ए हुनुहुन्न रहेछ। लाइक अब लास्टमा इभेन्टको बारेमा केही भनिदिनु न, कस्तो भयो? ओके, त्यही त इभेन्ट भन्ने कुरा चाहिँ म चाहिँ लगभग जहिले पनि यसको चाहिँ पार्टिसिपेन्ट टाइपकै थिएँ। लगभग रमाइलो भयो। मुख्य कुरा भनेकै सेयरिङ नै त हो, के बुझ्नु, दाइहरूले के बुझ्नुभयो त्यो कुरा सेयर गर्नुभयो। मैले पनि केही कुरा राख्न पाएँ भन्ने केस हो। मिल्यो मिलेन, राम्रो भयो भएन त अब तपाईँहरूले कतिको बुझ्नुभयो भन्ने केस हो। लगभग मेरो भ्यूबाट कस्तो लाग्यो भन्ने त्यही प्रेजेन्ट गरेँ। राम्रो भयो, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने हो। त्यही हो मेरोबाट। ल हामीलाई पनि नयाँ नयाँ कुराहरू सिक्ने मौका पायौँ। अनि सुन्नु न, हजुरले एन्ड्रोइडमा गर्नुभएको भन्नुभएको थियो नि प्रोजेक्ट? हजुर। अनि त्यसमा डाटाबेसहरूको लागि चाहिँ के युज गर्नुभएको थियो पछाडि? डेटाबेस भनेको ब्याकइन्ड भनेर चाहिँ मेरो ब्याकइन्डै चाहिँ थिएन फर्स्ट प्रोजेक्टमा चाहिँ होइन। त्यही स्टोर गर्न चाहिँ SQLite युज गरेको थिएँ होला लगभग। हजुर, SQLite नै हो। त्यही त मैले भने नि, अब हामीले अहिले सुरुमा त्यतिखेर गर्ने बेलामा मलाई यो गेट रिक्वेस्ट पोस्ट रिक्वेस्ट भन्ने केही पनि थाहा थिएन क्या। अब यो API कलहरू भन्ने के हुन्छ भन्ने हो नि त।
त्यही भएर तपाईँहरूले चाहिँ वेब प्रोटोकलमा एचटिटीपीले कसरी काम गर्छ, गेट रिक्वेस्ट के गर्छ भन्ने हेर्न थाल्नुभयो भने चाहिँ आइडिया आउँदै जान्छ भन्ने हो। मैले चाहिँ डेटाबेस चाहिँ एन्ड्रोइड साइडमै युज भएको चाहिँ एसक्यु लाइट भन्ने हुन्छ, त्यही युज गरे हो। मलाई भनेको छ साथीहरूले डिएनएसहरू त्यस्तो तपाईँले एचटिटीपीएस भन्नुभयो, कसरी हेर्ने रे तिनीहरू? त्यही त अब डिएनएस भनेको चाहिँ अब कसरी काम गर्छ भन्ने टाइपको कुरा हो नि त। अब डिएनएसमा कलेजमा पनि पढाउँछ लगभग, तर अब त्यही त हामीले चाहिँ केही पढ्नु पर्यो भने चाहिँ अब चाहिँ आएर चाहिँ ल कसैले भिडियो बनाइदिएला अनि पढ्छु भनेर चाहिँ मिल्दैन। अब डिएनएसको त्यो इन्जिनियरिङ टास्क फोर्स भन्ने के हुन्छ नि, उनीहरूकै डकुमेन्ट पनि लगभग पढ्दा हुन्छ, तर पहिला चाहिँ विकिपिडियाबाटै एक लेभलको सर र इन्फर्मेसन आउँछ, त्यसपछि अझै डिप जाने हो भने चाहिँ खोज्दै गर्दा हुन्छ भन्ने हो। तर पढ्नु पर्यो भन्ने हो। एक्सप्लेनेसन चाहिँ एकजनाले हेरेर चाहिँ उसको भ्यू बुझाए हुन्छ, त्यो चाहिँ ओभरभ्यू गर्न चाहिँ युट्युबको भिडियो काम लाग्छ। तर आफू डिप जाने हो भने चाहिँ कतिको कसरी पढ्नुहुन्छ, कतिको रिसोर्स खोज्नुहुन्छ भन्ने कुरा नै हो। अब भनेको त्यही त प्रोटोकलले कसरी काम गर्छ भन्ने हो। त्यो हेर्दै जाँदा त्यसै रमाइलो लाग्न थाल्छ कि यो यत्रो काम भार छ है यति हुनलाई भन्ने हुन्छ। ओके, थ्याङ्क यू दाइ। ल धन्यवाद। भनौँ खोइ मेरो त छैन अब त। ल त्यही त मेरो कुरा चाहिँ म ट्विटरमा एक्टिभ हुन्छु। एक्टिभ भन्दा पनि लगभग दिनको एकपटक टाइपको हुन्छ होला। त्यही केही छ भने मुकेश त कनेक्टेड छन्, अरूलाई पनि छ भने सोच्दा हुन्छ, या इभन मुकेश थ्रुबाट आयो भने पनि केही नजाने पनि जस जाने कुरा चाहिँ भन्न सक्छु भन्ने हो। हुन्छ दाइ, अब इन्ड नै त गर्ने होला नि। ओके, ल धन्यवाद सबैलाई, बाई बाई। थ्याङ्क यू दाइ। यो मिट नै इन्ड गरिदियो है। Thank you for everyone who are watching live.